प्रबल म सुरुमै एक सोध्छु र महावीर सर आउनु भएको थियो कार्यक्रममा होइन केही वर्ष अगाडि हामी बसेर कुरा पनि गऱ्यो होइन म यहीँबाट रोल गर्छु इफ द्याट्स ओके विथ यु गाइज होइन यो एकदम इन्ट्रेस्टिङ स्टोरी छ कि होइन महावीर सरले पहिला के होइन अब भनौँ न यत्रो समय अगाडि के अरे डेकेज अगो होइन उहाँले जुन टेक्नोलोजी ल्याउनु भयो नि होइन जुन टेक्नोलोजी चाहिँ नेपालमा हामीले भित्रायौँ नि त्यो समयमा होइन हामीले त तस्विर मात्र हेरे हो होइन जसरी के अरे उहाँकै तस्विर छ एउटा जहाँ चाहिँ उहाँले के अरे घर अगाडि घरको छानामा चाहिँ गएर त्यो के भन्छ त्यो एन्टिना जस्तो राखेको होइन त्यो टेक कति समय अगाडिको टेक थियो त्यो उहाँले चाहिँ 1998 देखि सुरु गरेको खासमा लगभग 2002 सम्ममा चाहिँ उहाँ चाहिँ फुल्ली त्यो टेक्नोलोजीले गाउँलेलाई सर्भिस दिन थालिसकेको थियो भनौँ न 2002 सम्ममा चाहिँ त्यो फुल्ली इस्टाब्लिस भइसकेको थियो त्यो चाहिँ पोखराको द्वीपदेखि चाहिँ माथि खोपरा डाँडादेखि चाहिँ रिले गरेर नाङ्गीसम्म इन्टरनेट कनेक्टिभिटी थियो त्यतिखेर 1998 मा होइन 98 मा चाहिँ सुरु गरेँ त्यो समयमा मैले यसो पछाडि फर्केर हेर्दा त्यो समयमा को थियो अरू इन्टरनेट आइएसपीहरू त थियो नि हाम्रोमा आइएसपीहरू थियो तर त्यतिखेर इन्टरनेट भनेको चाहिँ रेयर मान्छेले चलाउने प्लस महँगो पनि थियो त्यो प्रविधि सर नब्रास्काबाट फर्किसकेपछि होइन उहाँ उता अमेरिकाबाट फर्किसकेपछिको कुरा हो यो होइन त्यो टेक जुन छ नि होइन हजुरले कुन टाइममा चाहिँ महावीर सर भनौँ न आविष्कार केन्द्र यही तस्विर हो क्या अरे होइन यो तस्विर हो बडो फेमस तस्विर हो महावीर सरको होइन यो तस्विरमा भइकिरहेछ प्रभु मैले सोध्न मिल्छ यो तस्विरमा चाहिँ यो चाहिँ खोपरा डाँडाको हो मोहरे डाँडाको यो चाहिँ त्यतिखेर टावर बनाउन चाहिँ अलिकति कस्टी हुने भएकोले गर्दाखेरि यो कस्ट इफेक्टिभ बनाउनलाई उहाँले यो चाहिँ एन्टिना राख्नुभएको खासमा सो यो भनौँ न पोइन्ट टु पोइन्ट लिङ्क एउटा देख्ने ठाउँबाट अर्को देखिने ठाउँसम्म लिङ्क गराउनलाई चाहिँ उहाँले यो युज गरेको त्यो चाहिँ डिरेक्सनल भनौँ न सो यो 25 वर्ष अगाडिको टेक्नोलोजी हजुर होइन यो टेक्नोलोजी त धेरै अगाडिको होला हाम्रो देशको कुरा गर्दाखेरि 25 वर्ष अगाडिको टेक्नोलोजीको कुरा भयो होइन आजको दिनमा हो है त होइन यो टेकलाई हामी के भन्ने आउटडेटेड भन्ने कि भिन्टेज भन्ने कि के भन्ने अब यो टेक्नोलोजी स्टिल युजफुल नै छन चाहिँ तर यो चाहिँ नेपाल जस्तो देशमा अहिले त यो युजफुल टेक्नोलोजी थियो हाम्रो त डाँडा काँडा छ नि त प्लस जियोग्राफिकल कन्डिसन ल्यान्डस्लाइड हुने त्यो अवस्थामा चाहिँ अलिकति टाढासम्म दुर्गम गाउँहरूमा एउटा कनेक्टिभिटीको लागि युजफुल टेक्नोलोजी हो खासमा यो ओके सो 25 वर्ष अगाडि भनौँ न 28 वर्ष अगाडि यो टेक्नोलोजी काम गर्थ्यो भने आजको दिनमा त्यो सबैलाई बाइपास गरेर स्टारलिङ्क ल्याइदियो भने हामीले let's get rid of all the fiber optics let's get rid of every single aspect of connectivity होइन त्यो लेभलको ग्राउन्डबाट होइन र डाइरेक्टली हामीले सेटेलाइटसँग कनेक्ट गरेर स्टारलिङ्क जस्तो केपेबिलिटी भएको चाहिँ सर्भिस ल्याउन सक्यो भने चाहिँ हामीलाई साँच्चीकै कति सजिलो हुन्छ होला नेपालीलाई एउटा आम नेपालीलाई यो टेक्नोलोजीले चाहिँ नेपाल जस्तो जियोग्राफिकल कन्डिसन खराब भएको देशमा यो चाहिँ वरदानै साबित हुन्छ किनभने अहिले म यो टेक्नोलोजीमा स्याटेलाइट टेक्नोलोजीमा काम गरिराखेको छु मैले मल्टिपल स्याटेलाइट कम्पनीहरूसँग टेस्टिङ प्लस सर्भिस पनि प्रोभाइड गरिराखेको छु मैले रिसेन्टली अहिले युज गरिराखेको भनेको क्यासिफिक स्याटेलाइट त्यो चाहिँ केयु ब्यान्ड प्लस अलिक कस्ट इफेक्टिभ नेपालमा सबैभन्दा सस्तो इन्टरनेट दिने स्याटेलाइट कम्पनी क्यासिफिक त्यसपछि अर्को चाइना स्याट छ त्यो चाहिँ अलिकति कस्ट महँगो छ र नेपालको हरेक कुनामा चाहिँ त्यो कनेक्टिभिटी छ तर त्यसको एडभान्टेज छ तर कस्ट हाई छ अनि क्यासिफिक चाहिँ कस्तो छ भने कस्ट कम छ तर नेपालमा त्यसको लुप एङ्गल ठिक छैन र त्यसले गर्दाखेरि पहाडमा जतासुकै कभरेज छैन त्यो भएले गर्दाखेरि अलिकति गाह्रो छ र रह्यो कुरा स्टारलिङ्क इमर्जिङ टेक्नोलोजी 2015 मा चाहिँ डेभलप भएको यो टेक अहिले आउँदाखेरि वान अफ द बेस्ट टेक्नोलोजी भनौँ न अहिले सो एक हिसाबले भन्दाखेरि मैले भर्खर देखेँ होइन यो म जस्तो हुन्छ नि होइन मूर्खलाई एकदम सजिलो हिसाबले बुझाउनुपर्छ यो होइन क्यासिफिक स्याट चाइना स्याट स्टारलिङ्क अलमोस्ट सबै थोक सिमिलर जस्तो हो एउटै कुरा हो होइन क्यासिफिक र चाइना स्याट चाहिँ यो जियो स्टेसनरी चाहिँ स्याटेलाइट यो चाहिँ यो इक्वेडरदेखि 35,000 किलोमिटर लङ
डिस्टेन्समा भएको स्याटेलाइट। ओके, यसलाई चाहिँ एउटा पिन पोइन्टमा चाहिँ काम गर्छ, यो चाहिँ एकदम फिक्स लोकेसनमा काम गर्छ। र जुन स्टारलिङ्क छ त्यो चाहिँ लियो अर्बिट, त्यो चाहिँ हाम्रो इक्वेटरदेखि चाहिँ लगभग 1200 किलोमिटर 1.2 भनौँ न, लगभग 1200 मिटर माथि मात्र छ। ओके, त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ लेटेन्सी कम छ, प्लस हाई थ्रुपुट इफेक्टिभ छ भनौँ न। इन्ट्रेस्टिङ। कर्नल लाइन भनेको 1 किलोमिटर हो क्यारे, इफ आइम नट मिस्टेकन, होइन? हजुर, स्मार्ट गाइज लाइक यु गाइज कुड डेफिनेटली नो दिस, होइन? भनेपछि त्योभन्दा अलिकति माथि मात्र, होइन? ओके, सो हाम्रो लागि, हामी जस्तो जोग्राफी भएको देशलाई चाहिँ स्टारलिङ्क मेक सेन्स आयो भने डेफिनेटली। किन आउँदैन होला त? यो चाहिँ हाम्रो ब्युरोक्र्याट जुन अथोरिटी पर्सन चाहिँ अलिकति टेक्नोलोजी फ्रेन्डली भएन। प्लस के भयो भने हामी चाहिँ एउटा एप्रोच लिएर जान्छौँ, तर त्यसलाई चाहिँ उनीहरूले आफ्नै चाहिँ ट्रेडिसनल वेमा हेरिराखेको हुन्छ र नयाँ टेक्नोलोजीलाई चाहिँ इस्टाब्लिस गराउनुपर्छ भन्ने मेन्टालिटी छैन। त्यसले गर्दाखेरि चाहिँ हामी पछाडि परिरहेका छौँ। र अहिले जुन स्टारलिङ्कको कुरा भइरहेछ, स्टारलिङ्कलाई अहिले इलिगल भनेर एनटिएले एउटा सूचना जारी गर्यो, तर उसले चाहिँ कम्पनीलाई स्टारलिङ्कै कम्पनी भनेर चाहिँ नोटिस जारी गर्न सकेन। यो चाहिँ स्टारलिङ्क चाहिँ इलिगल हो भनेर नामै तोकेर चाहिँ जारी गर्न सकेन। So NTA orders immediate halt to illegal use of Starlink internet in Nepal's Himalayan region भनेर, होइन? एन्ड ऊ यहीँ छ, यो कति दिन अगाडि गएर त यो डेटा नागरिक म्यारेज तल्छ अलिकति। दिस इज अन 6 May, होइन? को कुरा रहेछ, होइन? म्याच आउँदा फेरि सकौँ न त्यसलाई। The NTA's monitoring division said it has received information that companies facilitating mountain expeditions were offering sat internet service in base camps without authorization, होइन? So long story short है त यसलाई, होइन? माथि भनौँ न 5000 मिटरमा के चलाउनु त? के छ हामीसँग एक्सेस? होइन, हामीसँग अरू एक्सेस जस्तै थुराया भन्ने अर्को स्याटेलाइट पनि छ, इरिडियम भन्ने छ। स्याटेलाइट अप्सन त छ, तर महँगो छ, प्लस त्यति रिलायबल छैन। So Starlink is our best option. या बेस्ट अप्सन। त्यो चाहिँ तपाईँले बोकेर पछाडि बोकेर लाइभ गर्दै हिँड्न सक्नुहुन्छ है। सो कसैले अस्ति के अरे एकजना एक्सपिडिसनमा जानुभएको एकजना व्यक्तिले चाहिँ एभरेस्ट बेस क्याम्प माफमा एभरेस्ट समिटबाटै लाइभ गरेको भन्ने कुरा थियो नि, त्यो चाहिँ सत्य नै हो। साँच्चीकै हो? त्यो साँच्चीकै हो, होइन? एभरेस्ट टपबाट मात्र होइन, एभरेस्टको इच एन्ड एभ्री क्याम्पबाट चाहिँ लाइभ गरेको छ कि यसपालि। यसपालि इच एन्ड एभ्री क्याम्पबाट लाइभ गरेको छ कि। सो स्टारलिङ्क सबैले स्टारलिङ्क युज गरे? सबैले। प्लस कोही यस्तो छ, अरू चाहिँ यहाँ हामीले एन्सेल रोमिङ गरेर लग्यो भने त्यो के हो त्यो भने? होइन, जस्तै एन्सेल रोमिङ गरेर लग्यो भने क्याम्पोबाट चाहिँ चाइना टेलिकम्युनिकेसनको इन्टरनेट एक्सेस पाउँछ हामीले, त्यहाँ 5G पाउँछौँ। ओके, त्यो पनि चलाउन सकिन्छ। माइकमा प्लिज, त्यो पनि चलाउन मिल्छ, तर रिलायबल छ कि छैन भन्ने कुरा? अनि त्यो त रिलायबल छ, तर हामीले रोमिङ गरेर लानु पर्यो। ओके, सो त्यो अप्सन पनि छ त्यसको? त्यो अप्सन पनि छ, तर विदेशी आउँदाखेरि स्टारलिङ्क अथवा अरू कुनै स्याट बोकेर आउँछ अनि त्यस उनीहरूले आफ्नै हिसाबले। विदेशी यस्तो छ, अहिले चाहिँ स्टारलिङ्कको एउटा क्रस कन्ट्री पोलिसी छ, उसले चाहिँ जुन देशमा किने पनि रोमिङ गरेर लान मिल्छ। So Russian cosmonaut chats live with space station crew from Everest using Starlink. So यो साँच्चीकै हो? यो साँच्चीकै हो। सो यो भइरहेको थियो। सो यसलाई हामीले कुनै हिसाबले, जस्तै हामीले एउटा तस्बिर हेरेको थियौँ, केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री र इलन मस्कले के वार्तालाप गरेको एउटा भिडियो छ क्या केही समय अगाडि, होइन? सो भनिसकेपछि डाउन द रोड यदि साँच्चीकै हामीले पनि स्टारलिङ्क ल्याउन सक्यौँ र यसलाई फस्टाउन सक्यो भने, होइन? उल्ला तेरीको, होइन? यो कहिलेको नोभेम्बर लास्ट इयरको कुरा, होइन? सो यो साँच्चीकै पोसिबल भयो भने त हामीलाई त फाइदै हुन्छ होला यसलाई। यहाँ पोलिसी चाहिँ चेन्ज गर्नुपर्ने छ। जस्तै अहिले चाहिँ एउटा, जस्तै मैले क्यासिफिक एउटा स्याटेलाइट युज गर्छौँ, त्यसको टर्मिनलको 5 इयरको चाहिँ लाइसेन्स फी भनेको 50,000 USD, 50,000 नेपाली 50,000। ओके, अब यहाँ चाहिँ स्टारलिङ्क आउँदाखेरि चाहिँ $179 डिभाइसलाई 50,000 लाइसेन्स फी कसरी पे गर्ने क्या तपाईँको?
भनेर 25,000 को डिभाइसलाई 50,000 लाइसेन्स फी मात्र लाग्छ भने यो कसरी अफोर्डेबल हुन्छ कि त्यो चाहिँ प्रब्लम छ क्या यहाँ प्लस यहाँ जुन सर्भिस प्रोभाइडर कम्पनीहरूले एप्रोच पनि राखेको रहेछ खासमा आइएसपीहरूले चाहिँ ल हामी चाहिँ एज अ रिसेलरको रूपमा काम गर्छौँ र यसलाई चाहिँ 50,000 होइन कि वार्षिक 10,000 रुपियाँ हामी चाहिँ उठाएर दिन्छौँ भन्दा पनि अथोरिटी मानिरहेको छैन एनटिए स्टारलिङले मान्यो होला प्रोबेबली स्टारलिङ त अब दे वान बिजनेस उसले त गर्न खोजिरहेको छ तर यहाँ चाहिँ हाम्रो पोलिसी नै रङ भयो थियो सो बटम लाइन है त बटम लाइन नेपालमा स्टारलिङ आयो भने हामीलाई फाइदा छ डेफिनेटली नेपालीलाई फाइदा छ मैले व्यापारीलाई फाइदा भने नेपालीलाई फाइदा छ डेफिनेटली नेपाली व्यापारी दुवैले फाइदा हो हाम्रो जस्तो जियोग्राफिक कन्डिसन भएको देशलाई एउटा चाहिँ सानो टर्मिनल लगेर गाउँ गाउँमा चाहिँ इन्टरनेट डिस्ट्रिब्युट गर्न सकिन्छ जस्तै अब त्यसको कस्ट महँगो पऱ्यो अहिले चाहिँ एउटा उनीहरूको प्याकेज $400 अनलिमिटेड छ लगभग 200 MBPS को त्यो भनेको हाई थ्रुपुट इन्टरनेट हो र त्यसले चाहिँ हामीले त्यसलाई चाहिँ एउटा सानो डिस्ट्रिब्युसन सिस्टम बनायौँ भने लगभग एउटा गाउँलाई हामीले सस्तोमा इन्टरनेट दिन सकिन्छौँ नि त यो फेरि कस्तो छ भने मलाई चाहिँ के लाग्छ भने जहिले पनि टेक्नोलोजी आइसकेपछि चाहिँ सबैलाई आम मानिसले चाहिँ सहज हुने टेक छ भने चाहिँ किन नचलाउने भन्ने लाग्छ कि मलाई चाहिँ जसुकैको होस् अहिले स्टारलिङको कुरा भयो भोलि गएर के अरे यो चाइना स्याट यो के छ गर्नुहोस् कुन कुन देशको जे आए पनि नेपालीलाई फाइदा हुनु पऱ्यो एउटा आम नेपालीलाई फाइदा हुनु पऱ्यो प्लस अहिले चाहिँ किन चाहिँ यो इम्पोर्टेन्ट छ भने जस्तै माउन्टेन रेन्जमा विशेष अहिले चाहिँ यो कुरा आएको चाहिँ माउन्टेन रेन्जमा चाहिँ यसरी चल्यो भनेर एउटा अहिले चाहिँ रिसेन्टली मिडियामा आयो यो चाहिँ 2-3 वर्ष अगाडिदेखि नै चलिराखेको खासमा सुरुको कन्ट्रोभर्सी निम्सलाई ल्याइदियो निम्सले चाहिँ चलायो भनेर न्युज आयो इलिगल भन्यो दोस्रो फेजमा 1-2वटा कम्पनीहरूले चलाइराखेको थियो त्यो साइलेन्ट भयो एभरेस्ट बेस क्याम्पमा लास्ट इयर पनि चलेको थियो तर त्यो चाहिँ न्युजमा आएन यसपालि चाहिँ अब त्यहाँ चाहिँ अलिकति म्यासिभ युज भयो प्लस केही बिजनेस कम्पनीहरूको बिजनेस डाउन भयो त्यसपछि चाहिँ न्युजमा आयो त्यति मात्रै हो कुरा जसरी सुकै आओस् होइन नयाँ टेक्नोलोजी चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई होइन द्याट्स द ओन्ली थिङ होइन मिलन व्हाट डु यु थिङ्क अफ कोर्स होइन न्यू टेकमा होइन मनिष व्हाट डु यु थिङ्क एकदम हो जस्तै अब बेस क्याम्पमै हेर्ने हो भने पनि यसपालि आई थिङ्क फ्रिली सबैले इन्टरनेट चलाउनु पायो स्टारलिङले गरेर कि इभन द स्टाफ्स किनकि बेस क्याम्पमा इन्टरनेट इट्स लाइक भेरी एक्सपेन्सिभ हामीले अब त्यो ट्यारिफको हिसाबले पे गरेर किन्नुपर्ने हुन्छ अनलिमिटेड हुँदैन इन्टरनेट अब यसपालि स्टारलिङ भइसकेपछि त अब त्यहाँ स्टाफहरू त कति लामो बस्छ सोच्नु त लाइक सम अफ देम दे स्टे देयर फर लाइक मोर देन 2 months 3 months त्यो प्रिपेरेसनदेखि फेब्रुअरीदेखि जानुहुन्छ क्या त्यो ठाउँ लिनलाई खन्न लजिस्टिक अरेन्ज गर्न उनीहरूले त फ्यामिलीसँग कुरा नगरे त कति भइसकेको हुन्छ नि त सो यसपालि अब त्यही टेकले गरेर अब मजाले फ्यामिलीसँग कुरा गर्न पाइरहेछ सो त्यत्रो लामो 3 महिना बसे जस्तो नि फिल नहुने गरिकै हुन्छ नि सो अफकोर्स लाइक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब मैले फेस गरेकै एउटा कन्डिसन चाहिँ भनिदिन्छु यसमा किन चाहियो भन्ने पार्टमा सो हामी पनि लाइक मार्च 17 पुगेको जस्तो लाग्यो एभरेस्टमा अनि सो वी ह्याड टु लाइक फोकस्ड अन ड्रोनमा किन भन्दा ड्रोनको सबै ओभरिङ टेस्टदेखि लिएर एभ्रिथिङ गर्नु पऱ्यो तर सुरुमै सफ्टवेयर अपडेट आइदियो अब इन्टरनेट चाहियो न त ड्रोन उड्नेवाला छैन अब हामी त्यो गएको बेलामा मेबी 10वटा मात्र टेन्ट थियो होला होल बेस क्याम्पमा इट वाज द बिगिनिङ अफ द होल एक्सपिडिसन बेस क्याम्पमा हुँदाखेरि अब कुरिरहेछ कहिले इन्टरनेट आउँछ मेबी हाम्रो के अहिले हाम्रो चाहिँ सायद एभरेस्ट लिङ्क त्यसपछि एयर लिङ्क दुईवटा छ होइन एभरेस्ट लिङ्क एयर लिङ्क भनेर होइन हजुर कसले सर्भिस दिन्छ त्यसले चाहिँ त्यहाँ वायरलेस इन्टरनेट सर्भिस प्रोभाइड गर्छ अनि कसले कोही न कोही त होला नि त एयर लिङ्क भनेको होइन एभरेस्ट लिङ्क र एयर लिङ्क भनेको कसले दिन्छ यिनीहरूलाई भने कि उनीहरूले इन्टरनेट सर्भिस प्रोभाइडर त उनीहरूको वर्ल्ड लिङ्कै होला सायद होइन त वर्ल्ड लिङ्क एभरेस्ट लिङ्क भन्ने रहेछ इन्ट्रेस्टिङ एभरेस्ट लिङ्क अनि अर्को चाहिँ एयर लिङ्क भने होइन इन्ट्रेस्टिङ ओके सरी युर सेइङ सो हामीले कुर्नु पऱ्यो इन्टरनेट सो अफकोर्स डिफिकल्ट त छ इन्टरनेट ल्याउनलाई बिचरा बोक्नु पऱ्यो सामान लिएर आउनु पऱ्यो फिटिङ गर्दै लिएर आउनु पर्ला होइन
सो रिपिटरको कामहरू होला। अब आफूलाई त ड्रोनको टेस्टिङ त गर्नु छ, तर मलाई किन गर्नु छ भन्दाखेरि चाहिँ फर्मवेयर अपडेट गर्नु छ। द रिजन वाज सो बिगिनिङ अफ सिजनमा चाहिँ आइसफल सेक्सन चाहिँ तपाईँको चाहिँ फिक्सिङ गर्नलाई रेडी हुनैपर्छ। अनलेस अन्टिल खुम्बु आइसफलको सेक्सन चाहिँ फिक्सिङ भएन भने माथि सामान पुर्याउन पाउँदैन, अनि क्याम्प 1 क्याम्प 2 सेटहरू गर्न पाउँदैन बियोन उता माथि। अब हाम्रो यसपालि चाहिँ मेन फङ्सनालिटी के थियो भन्दाखेरि चाहिँ वी सप्लाई ल्याडर्स, रोप्स एन्ड एभ्रिथिङ फर आइसफल डक्टर्स। एसपिसिसी भन्ने हुनुहुन्छ, सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी अन्डरमा चाहिँ आइसफल डक्टर आउनुहुन्छ, जो चाहिँ मेन खुम्बु आइसफलको सेक्सनमा गएर न्युली फ्रेस खुम्बु आइसफलमा चाहिँ फिक्सिङ गर्न थाल्नुहुन्छ। सो यसपालि चाहिँ अब हामी चाहिँ ल्याडर रोप्स आफै ड्रोनले अटोमेटिक पठाउने है भन्ने प्रोजेक्टमा थियो हामी त। अब फर्मवेयर अपडेट आइसक्यो, छँदै छैन कि इन्टरनेट नै। सो द्याट्स द अब नाउ इमेजिन फिक्सिङ गर्नु छ, टाइम भइसकेको छ, तर फर्मवेयर अपडेट गर्नको लागि चाहिँ इन्टरनेट छैन। यो बेस क्याम्पकै कुरा हो नि, बेस क्याम्पकै कुरा हो। ओके, यो चिज मैले पनि धेरै फेस गरेको छु। लाइक लगभग 5-6 इयर्स भयो लाइक माउन्टेन फिल्मिङ गरिरहेको। कहिलेकाहीँ क्याम्प 2 पुगेर त्यही सेम थिङ, डिजिआईकै ड्रोन हो मैले युज गर्ने पनि, सफ्टवेयर अपडेट होइन। सो मेनी टाइम्स आई हेभ क्यारिड माई ड्रोन अप देयर, कुड नट फ्लाइ बिकज अफ द इन्टरनेटै नभएर। अब यसपालिदेखि त क्याम्प 2मा पनि थियो इन्टरनेट होइन, त्यो बेला थिएन। सो कतिवटा सर्ट त त्यसरी मिस भएको छ। मनासुलमा सेम थिङ, लाइक क्याम्प 3 सम्म एफएबी उडाउँछु म भनेर बोकेर हिँडेँ, माथि पुगेर फर्मवेयर अपडेट माग्दै क्या, सक्यो त्यसपछि त्यसपछि इन्टरनेटै नभएपछि होइन। जुन प्रोजेक्ट गर्न गएको छ त्यही नभएपछि नि त आफ्नो ब्याकप्याकमा इन्टरनेट भइदिएको भए होइन, इन्टरनेट भइदिएको भए सक्यो, लाइफ वुड बी इजी। ब्याकप्याकमा पनि अब पर्सनल्ली हुनुपर्छ भन्ने नि छैन त्यहाँ। अब लाइक अथोरिटी मात्र दिए पनि लाइक इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने त मान्छेहरू छँदैछ नि होइन। भेरी इन्ट्रेस्टिङ होइन, एकदम इन्ट्रेस्टिङ के होइन। होइन मलाई चाहिँ के लाग्छ भने हामीले बुझ्ने भनेको त एक जमानामा महावीर पुन दाइले के अरे त्यसरी रुखमा गएर बाँधेर होइन के भन्छ यो वडेभर यो डिसिस हालेर होइन, हामीले बुझ्दैन अरे, फेरि माइन्ड नगर्नु है, त्यसरी थियो। पछि छ्यापछ्याप्टी केबल पुग्यो क्यारे होइन। अब आजको दिनमा सेटेलाइट छ होइन, भोलि मेबी अर्कै के आउँछ होला टेक्नोलोजी होइन, त्यो त चेन्ज भइरहन्छ नि, हामीले त त्यसलाई त एड्याप्ट गरिरहनु पऱ्यो नि, त्यही भन्नु खोजे मात्र हो होइन। बिचमा चाहिँ के भयो भने एकचोटि चाहिँ मान्छे सुरुको फेजमा चाहिँ वायरलेस टेक्नोलोजीमा चाहिँ ड्रिभन भइरहेको थियो, त्यसपछि बिचमा चाहिँ फाइबर आयो, अब फेरि चाहिँ त्यही टेक्नोलोजी चाहिँ फेरि चाहिँ वायरलेसतिर जाँदैछ कि टेक्नोलोजी चाहिँ, त्यसरी चाहिँ फेरि अब वायरलेसको जमाना आयो। इन्ट्रेस्टिङ। अब यो चाहिँ के भयो भने अबको मान्छे भनेको स्याटेलाइट कम्युनिकेसन गरेर बस्ने दिन आइसक्यो। त्यो टेक्नोलोजी रेडी छ, तर कन्डिसन एप्लाई कसरी गर्ने भन्ने चाहिँ मात्रै त हो। मेरो नेपस्याट कहाँ गयो, कोसँग छ मेरो नेपस्याट? छ नेपस्याट मेरो, मलाई नेपस्याट पठाएको थियो नि, त्यो नेपस्याट मगाउन खै कसैले गरेर नेपस्याट मगाउन मेरो, मलाई नेपस्याट भन्ने यहाँ केही साथीहरू आउनु भएको थियो होइन, अनि त्यसपछि के अरे साकेजी अनि अरू केही साथीहरू आउनु भएको थियो, उहाँले मलाई एउटा सेटेलाइटको एउटा पठाइदिनु भएको थियो के भन्छ त्यसको त्यो डमी पठाइदिनु भएको थियो कि होइन, उहाँहरू आएर गइसकेपछि होइन, त्यो चाहिँ नेपालको वान अफ द फर्स्ट सेटेलाइट चाहिँ हामीले चाहिँ अन्तरिक्षमा पठाएर हिँड्छौँ कि होइन, हाम्रो बोइज एन्ड गर्ल्सले बनाएको होइन। नेपस्याट भनेर यत्रो सानो थियो कि होइन, रेगुलर रूपमा हामीले सुन्छौँ नि होइन, के अरे यो बाले भनेको होइन, हाम्रो आफ्नै डुङ्गा हाम्रो आफ्नै के अरे सेटेलाइट जान्छ भनेर, पोसिबिलिटी के छ यसमा बोइज? यस्तो छ, अब जस्तै एउटा प्राइभेट कम्पनीले सेटेलाइट उडाउन सकिरहेछ भने हाम्रो त सोभरेन कन्ट्री हो नि त, विलिङ डिजायर भएन भने त्यो सेटेलाइट उडाउन ठुलो कुरा भएन नि, त्यसलाई त्यति धेरै पैसा पनि चाहिने होइन नि त अहिले त। अब बोइङहरूले कन्स्ट्रक्सन गरिदिइहाल्छ, त्यो टेक्नोलोजी त रेडी छ नि त, त्यहाँ त पैसा मात्र तिर्नुपर्ने त हो। यो के अरे मिलनहरूलाई बुझाउँदाखेरि प्रबल, यो क्युब स्याट चाहिँ यो चाहिँ जापानसँग मिलेर हामीले गरेको, यो चाहिँ टर्मिनेट पनि भइसक्यो जस्तो लाग्छ मलाई। मैले त जोड्नै भ्याइरहेछ नि यति जोड्न मलाई। ओके, सो यो साँच्चीकै फङ्सन गर्ने नै इन्जिनियर्स भए बेलामा म किन दिमाग खराब गर्नुहुन्छ कि। सो जस्तै यो जुन पठाएको थियो त्यसकै लाइक रेप्लिका तर लाइक वर्किङ रेप्लिका। आई डोन्ट नो, आई डोन्ट थिङ्क दिस, आई डोन्ट नो, आई होप इट वर्क्स। डमी मात्र होइन, यो काम गर्छ यो, अनि यो बोर्डहरू पठाएर रहेछ, यो जोडेर त्यो बनाउनु। यो चाहिँ अब इन्जिनियरिङ
मेथड युज गरेर यो बनाउन सकिने त्यति पढाएको म कहाँ पुग्थेँ नि यस्तो छ मेरो पनि कोर इन्जिनियरिङ भन्दा पनि म चाहिँ भोकेसनल मात्र हो महावीर पुनसँग जेज जति सिकेँ दाइसँग नलेज हुनसक्छ दाइ दाइको इनफ्याक्टले नासामा काम गरेर साथीहरू को पनि हुनुहुन्छ यो मैले जोड्न सक्छु मैले यो राष्ट्रिय आविष्कार केन्द्रलाई डोनेट गर्नु पर्यो तर एक्ज्याक्टली बिल्ड योर ओन स्याटेलाइट इफ यु आर स्मार्ट होइन इफ यु आर स्मार्ट लेख्न बिर्सिन्छ कि होइन यो आई थिङ्क सकिन्छ जस्ट प्लग एन्ड प्ले हो यो what is this यस्तो खाले के मेबी लाइक कनेक्सनको लागि माथिको रिपिटरको लागि लिएर आएको जस्तो लाग्यो मलाई चाहिँ आई डोन्ट नो द फुल नलेज अबाउट इट सो आई डोन्ट नो नो प्रब्लम बट अल आइम ट्राइङ टु से इज यो पनि छ भन्न खोजेँ कि हुन्छ नि होइन हामीले चाह्यो भने चाहिँ हामी कहाँसम्म पुग्न सक्छौँ होला भन्न मात्र खोजेँ कि मैले दिस इज वान अफ द इन्ट्रेस्टिङ फ्याक्ट सो ब्याक टु द टाइम 2022मा चाहिँ मैले चाहिँ नेपालमा with one of my companies. So I also own a tech company and we had like 16 multi-millionaires from US all over the world. Just saying Italy ko Prince Lorenzo di Medici. He was here for the first time in Nepal. Interesting part थियो पनि Bhutan ko royals, Thailand ko royals, NASA ko scientists, the one who was actually building NASA ko लागि अहिले commercial एउटा फ्लाइट बनाउँदैछ नि मुनमा जाने सो ही वाज द मेन चिफ साइन्टिस्ट त्यतिखेर ही वाज देयर अनि देयर कपाल अफ पिपल अनि मैले चाहिँ अनि सेटेलाइटको कुराहरू गर्दै गर्दाखेरि लाइक आई वाज अलरेडी इन्टु लाइक एभिएसन अनि रकेट्स एन्ड एभ्रिथिङमा एकदम इन्ट्रेस्ट भएको सो वेन दे वर देयर अनि त्यसपछि कुरा गरिरहेको छ हामीहरू ओके यहाँ यो हुन्छ यो हुन्छ लाइक क्यालकुलेसन्स इभन लाइक 0.00 पनि छोड्न नखोज्ने कि त्यो माइन्डसेट पहिल्यै त्यस्तो बनाउनु पर्दो रहेछ सो वाट आई फेल फ्रम द होल कन्भर्सेसन हामी भन्छ नि बाहिर हेर्दाखेरि मजा आउँछ है उडायो तर भित्रको हार्डवर्क छ नि त्यो माइन्डसेटलाई नै एउटा कम्प्युटर जस्तै ट्रेन गरेर आउँदो रहेछ कि सो त्यो टाइममा चाहिँ दिस पिपल टट मी सच अ ब्युटिफुल थिङ्स वी वेयर लाइक अलमोस्ट 10 days सँगै अनि उनीहरू आउन चाहिँ एउटा मोटिभको लागि नै आएको हो किनकि त्यतिखेर चाहिँ वी जस्ट वान्टेड टु हेभ अ इन्भेस्टमेन्ट बाहिरबाट गुड एप्रोच गुड नेटवर्क्स बोलाउने यिनीहरूलाई घुम्न बोलाउने अनि लेट्स टक अबाउट द इन्भेस्टमेन्टको पार्ट भन्ने कुरा पनि भएको थियो सो सेटेलाइटको पार्टमा चाहिँ इट्स सच अ ब्युटिफुल थिङ वर्ल्डमा सायद मसँग त मेरो फर्स्ट नलेज थियो होला क्या सेटेलाइटको बारेमा के सर्भिस दिन्छ रेभेन्यू कहाँबाट जेनेरेट हुन्छ सेटेलाइट किन चाहिँ चाहिन्छ सो यो कुराहरू लाइफमा फर्स्ट टाइम त्यहाँ सिकेको हो मैले चाहिँ सो सेयर अ बिट अबाउट एयरलिफ्ट टेक्नोलोजी है त के हो एक्ज्याक्टली कम्पनीले के गर्छ सो द मेन थिङ in place of me, Raj would be the one of the best guy to explain about the whole thing. We miss you, bro. Get well soon. Yeah. So, Raj, now airlift technology. Such a beautiful story. Airlift technology is a main Raj ko concern is even drone. He's a aeronautical engineer, of course, everybody knows it. In the drone field. So, drone line focus garni bhanera when he started the whole story of the airlift. मलाई पनि एभिएसनको स्टोरी थियो सो एउटा कर्बमा गएर वी मेट टुगेदर सो म सधैँ ट्रेकिङ गइरहने प्रब्लम फेस भइरहने सो एयरलिफ्ट वाज वान अफ द कनेक्टिङ पोइन्ट फर मी ओके लेट अस सल्भ द प्रब्लम माउन्टेनमा कसरी भन्दाखेरि ड्रोन डेलिभरी गरेर सो राज एन्ड मी वेयर लाइक टकिङ फर लाइक कपाल अफ मिनट्स लेट्स डु इट लाइक इन्जिनियरिङ ब्याकग्राउन्ड एउटा इनोभेटिभ ब्याकग्राउन्ड एउटा एभिएसन आफ्नो हातमा छ सफ्टवेयर आफ्नो हातमा छ वाइ नट भनेरको पार्टबाट चाहिँ जब ड्रोन डेलिभरी फोकस भयो मेन कन्सर्नै ड्रोन डेलिभरीमै थियो एयरलिफ्टको चाहिँ सो वी आर द नेपाल फर्स्ट पायोनियरिङ कम्पनी फर ड्रोन डेलिभरी अनि एभरेस्टको कन्सर्टको पार्टमा चाहिँ 2018मा सायद आई वाज इन ट्रेकिङ बेस क्याम्पमा बसेको थियो एकचोटि सो देयर वाज लाइक पिपल वर क्राइङ के भइरहेछ मेन कन्सर्न नै खुम्बु आइसफलको सेक्सनमा चाहिँ जुन प्रब्लम फेस हुँदो रहेछ लाइक 2014मा मेबी 16 वेयर अन द सेम क्रिभास एकैचोटि 2022मा 3 पिपल अन द सेम क्रिभास सो किन रहेछ भन्दाखेरि भारी बोकेर जानलाई गाह्रो टाइम पनि लाग्ने 5 देखि 6 घन्टा अनि आइसफलको सेक्सन फेरि बिहान राति हिँड्न पर्ने किन दिउँसो त पग्लेपछि त फेरि मान्छे तल खस्छ मेबी 300 to 400 बिनिथ नै हुन्छ होला सायद त्यो क्रिभासको पोइन्टबाट
सो यो सबै प्रब्लमहरू अनि मेन चाहिँ हाम्रो फोकस चाहिँ गार्बेज माउन्ट एभरेस्ट 4 पनि छ भन्ने कुराहरू आइसकेपछि चाहिँ द बिगिनिङ द होल स्टोरी बिगिनिङ गर्दाखेरि चाहिँ शेर्पा बरिस्टा पासाङ दाईले चाहिँ कनेक्सनको पोइन्ट थ्रुबाट आई मेड मिङमा छिरी शेर्पा जुन चाहिँ तपाईँको चाहिँ मेयर हुनुहुन्छ सो वी एप्रोच विथ द गल्ली म्याप थिङ त्यसपछि ड्रोन डेलिभरी गयो हामीहरू अनि त्यही प्रब्लमलाई चाहिँ ड्रोनबाट कसरी सल्भ गर्ने भन्नेमै क्यालकुलेटिभ वेमै जाँदाखेरि विदिन अ मन्थ आई थिङ्क वी एजुकेटेड द होल वर्ल्ड्स फर्स्ट ड्रोन डेलिभरी इन हाइएस्ट एलिभेसन We saw bro, the whole world saw हैन पुरा संसारले नै देख्यो हैन भिडियो देखाऊ है सबैजनालाई मिलन स्टेप बाइ स्टेप जाउँ है त ओके सो एभरेस्ट रिजनको कुराहरू नै आफूहरू दुईजना त 8,800 एन्ड कति 8,650 मिटर 650 मिटर अलमोस्ट एभरेस्ट हैन अलमोस्ट अलिकति अर्को वर्ष भइहाल्छ हैन हैन मनिष साँच्ची क्याम्प 1 खुम्बुबाटै सुरु गरौँ न हैन अब आफू त अब त्यो एभरेस्टै पुगिसकेको मान्छेसँगै लेट्स ह्याभ दिस कन्भर्सेसन हैन 2022 मा हैन 22 मा हैन कङ्ग्रेचुलेसन्स ब्रदर बाइ द वे हैन ढिलै भयो भने भने मैले हैन त्यतिखेर ड्रोन थियो डेलिभरी थियो त्यतिखेर आफूले देखाएको छैन थिएन है आई थिङ्क दिस इज द फर्स्ट डेलिभरी आई स हामीले एभरेस्टमा ड्रोन लान थालेको होइन जस्तै अब मनिषको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि you're my brother, I love you so much होइन थ्याङ्क्स टु प्रनिस सोभित फर इन्ट्रोड्युसिङ यु टु मी होइन म तिम्रो फ्यानै हो होइन यो क्लियरली लेट्स बी अनेस्ट होइन तिम्रो क्याम्पको होइन आई लभ यु वर्क किनभने हामी चाहिँ यहाँ काठमाडौँमा मजाले बसेर होइन हेर्ने हो नि त होइन तिम्रो कन्टेन्ट होइन लाइक त्यहाँ द रिस्क द्याट युआर टेकिङ फर योर सेल्फ फर द क्लायन्ट्स होइन त्यो एकदम एक्जेम्पलरी छ होइन ड्रोन एभरेस्ट रिजनमा भन्दा पनि अलिकति अगाडि हौँ है त नेपालमा ड्रोनको पृष्ठभूमि बान्नु पर्दाखेरि होइन आफू कसरी इन्भल्भ भएर को थियो कि सुरुवाती दिनहरूमा ड्रोन चलाउने इन्टरटेनमेन्टको लागि हो नि त इन्जोयमेन्टको लागि डकुमेन्टेसनको लागि ड्रोन चलायो नि त होइन त्यसैबाट सुरु भयो सो म एकदमै ट्राभल गर्ने पहिल्यैदेखि लाइक लास्टै ट्राभल गर्ने मेरो सब चिज नै ट्राभलबाटै सुरु भयो भन्छु मेरो यो होल फिल्मिङ करियरदेखि लिएर अब ट्रेक जानेदेखि लिएर जहाँ पनि गइदिने कि खल्तीमा 5,000 भयो अनि अलिकति टाइम भयो भने लोकल गाडी चढी हिँडिदियो सो त्यसरी स्टार्ट भएको जर्नी हो अनि त्यसपछि म ट्राभल गरेको देख्दा एकजना साथीले चाहिँ खिच्न त भनेर एउटा ड्रोन किनेर पठाइदियो कि जबरजस्ती क्या पैसा छैन भन्दा पनि जबरजस्ती किनेरै पठाइदियो क्या ड्रोन होइन त्यहाँबाट सुरु भयो लाइक म साइक्लिङहरू धेरै गर्थेँ पहिला सो ट्राभल गर्दा आफ्नैलाई यतिकै रमाइलोलाई खिच्दा अब आई थिङ्क 2017-18 मा त ड्रोन त्यस्तो कमर्सियल थिएन नि त धेरैजनासँग हुँदैन थियो ड्रोन अनि वाइ नट डु इट कमर्सियली भनेर चाहिँ आई स्टार्टेड विथ ड्रोन त्यसपछि बिस्तारै फिल्मिङतिर लाग्यो अब पहिल्यैदेखि ट्राभल गरेर एडभेन्चर गरेर आएको हिमालमा पनि सक्ने रहेछ वाइ नट डु द्याट किनकि धेरैजना त्यस्तो नेपाली फिल्म मेकर्सहरू छैन क्लाइम्बिङ पनि गर्ने फिल्मिङ पनि गर्ने विदेशी छ बट इट्स भेरी एक्सपेन्सिभ टाइममा नि विदेशी थियो पहिल्यैदेखि थियो नि लाइक 90s देखि नै थियो तर इट्स भेरी एक्सपेन्सिभ नि त विदेशीलाई ल्याउनै महँगो पर्यो अनि एक त कतिले त सक्दैन सो नाउ धेरै भएको छैन भन्छु म सो आई थिङ्क इट्स ओन्ली द कम्पनी द्याट आइ एम करेन्टली एफिलिएटेड विथ 14 पिक्स र 7 समिट दे इन्भेस्टेड अ लट अफ मनी फर फिल्मिङ भन्छु म चाहिँ किनकि क्लाइन्टलाई चाहोस् नचाहोस् ल कन्टेन्ट चाहिँ बनाऊँ भनेर दे इन्भेस्टेड अ लट अफ मनी आई डोन्ट सी अदर कम्पनीज इन्भेस्टिङ सो मच फर खिच्नलाई क्या Alright, so 7 Summit, 14 Peaks, the number one expedition company in the planet as a good दिन में. Yes. Let's say so. I said it. Definitely one of the biggest companies. I know, one of the best and one of the biggest companies in the planet. I know, mass मा होस्, volume मा होस्, whatever. I know, त्यो पछि हिसाब किताब मान्छेहरूले गरे हुन्छ होइन. So आजको दिनमा उनीहरूले एक्चुली देयर इन्भेस्टिङ इन कन्टेन्ट हाम्रो हिमालहरू अथवा विदेशी हिमालहरूमा चाहिँ हामीले एक्सपिडिसनमा पठाउँदैछौँ भने लेट्स एम्ब्रेस द्याट र त्यो कुरालाई डकुमेन्ट गरौँ भन्न खोजेको सो त्यसैबाट पनि अब आई थिङ्क यो फिल्मिङको एउटा ट्रस्ट पनि फर्स्ट थिङ भनेको नेपालीलाई हायर नगर्नु भनेको ट्रस्ट इस्यु छ किनकि वी आर नट अ लट अफ द नेपालीज वेन वी वर्क विथ फरेनर्स वी आर नट सो प्रोफेसनल विथ देम So that's one main reason why they don't want to hire us.
तर अब अहिले त देखिसकेपछि लाइक नेपालीले बनाएको कन्टेन्ट देखिसक्यो होइन सो अहिले रिसेन्ट इयर्सहरूमा आई थिङ्क दे सिक फर नेपालिज नाउ मोर बिकज इट्स लाइक अब म त क्लाइम्बर होइन भन्छु म होइन सो कुनै पनि हिमालमा म खिच्न जाँदाखेरि इट्स नट ग्यारेन्टी आई रिच द समिट बट दे आर लाइक फ्यु अफ अदर गाइज दे आर डुइङ रियली गुड जब आर लाइक स्ट्रङ इन माउन्टेन्स द फिल्मिङ होइन सो त्यो स्कोप जेनेरेट भएको छ भन्छु म चाहिँ सो इन्ट्रेस्टिङ कुरा होइन यसमा थोरै टच बेस गरौँ है जस्तै भनौँ न फर इक्जाम्पल कम्पनीज लाइक 7 समिट हुन्छ नि होइन आजको दिनमा यत्रो इन्भेस्ट गरेको कारण चाहिँ हुन्छ नि होइन व्हाट यु थिङ्क इट इज फर लाइक इन्भेस्टिङ इन डकुमेन्टेसन गर्नुलाई के सबै किनकि नाउ आई थिङ्क इट्स वर्ल्ड अफ डिजिटल मिडिया अनि इट्स हाई टाइम वी सुड प्रमोट इट द्याट वे इन्ट्रेस्टिङ ओके सो आफू त हिमालयमै थियो नि त होइन निम्सलाईको कन्ट्रिब्युसन थोरै टच बेस गरौँ न होइन त्यो टाइममा जसरी नेटफ्लिक्समा द होल थिङ ह्यापन्ड होइन जसरी सिनेमा आयो होइन त्यसले कतिको कन्ट्रिब्युट गर्यो हाम्रो नेपाललाई चिनाउनको लागि अनेस्ट होइन अनेस्टली भन्दा पर्दाखेरि आई थिङ्क अ लट किनकि आई डोन्ट रिमेम्बर क्लाइन्ट वान्टिङ टु हायर एनी वान टु फिल्म देमसेल्फ बट आफ्टर द डकुमेन्ट्री सबैले डकुमेन्ट्री बनाउनु छ अहिले डकुमेन्ट्री नै नबनाए पनि खिच्नु छ क्याम्प टूसम्म भयो भने खिच्देऊ बेस क्याम्प भयो भने खिच्देऊ होइन जस्ट खिच्नु चाहिँ पर्या छ त्यसपछि भन्छु म चाहिँ इन्ट्रेस्टिङ आई एम अल्सो प्यासनेट क्लाइम्बर होइन मलाई पनि भिडियो सुट गर्नु छ क्या तर हायर गर्न सकिरहेको छैन मनिषलाई त्यस्तो कुरा होइन हायरै गर्नु पर्यो सधैँ भेटेर मान्छे यतै खिच्दैन त्यही त कसरी चाहिँ यो चेन्ज भयो भनेर कि होइन किनभने फर द पास्ट 5 years म ड्रोनमा आउँछु अहिले होइन फर द पास्ट 5 वर्ष 6 वर्षको अन्तरालमा होइन पहिला पनि नभए त होइन होला हेलीबाट खिच्थ्यो होला के हुन्थ्यो होला होइन तर यो 5-6 वर्षको यो अन्तरालमा अहिले जसरी होइन म खुसीले भने है फेरि यो मैले उसले भने सबै होइन पहिला चाहिँ यो मैले भन्दा अलि हार्ड सुन्ला होइन एउटा जमाना थियो जब गोराहरू अथवा विदेशीहरू मात्र भनौँ न होइन सुपरस्टार्स थिए हिमालको होइन मेरो दाजुभाइहरू मेरो दिदीबहिनीहरू देयर सुपरस्टार्स अफ द माउन्टेन के र मेरो शेर्पा दाजुभाइहरू दिदीबहिनीहरूको नाम चाहिँ आजको दिनमा संसारको टप माउन्टेनियर्समा त्यो विथ द क्रेडिबल के भन्छ त्यसलाई डिजिटल अडियो भिडियो वाट एभर इट इज पुगेको छ कि त्यहाँ मलाई कति खुसी लाग्छ होला भने त त्यो त अफकोर्स होइन इन द पास्ट कति भनौँ न 1 दशकमा त त्यो एकदमै गजबको कुरा भएको छ नि त होइन त्यो चाहिँ मलाई सबसे इन्ट्रेस्टिङ लागेको छ कि एन्ड युआर प्लेइङ अ पार्ट इन द्याट मनिस हुन्छ नि होइन सो आइम भेरी ह्याप्पी विथ द्याट आजको दिनमा आफू मैले यसो टच बेस गर्दा एभरेस्ट इन 21 कि 22 एभरेस्ट इन 22 मनास्लु इन 22 अनि अन्नपूर्ण इन 24 होइन अब वाट नेक्स्ट गो विथ द फ्लो सो मेरो त्यस्तो केही कुनै पनि लाइक टार्गेट चाहिँ छैन होइन आई बिन टु अलमोस्ट म चाइनाको 2टा हिमालमा भएको छैन नागा पर्वत गएको छैन G1 G2 गएको छैन अरू सबै बेस क्याम्पमा गएँ किनकि आई वाज फिल्मिङ 2 अफ द माउन्टेनियर्स वर कम्प्लिटिङ द 14 पिक्स भन्न मिल्छ नि होइन को भनेर मजाले मिल्छ सो एकजना हाम्रो यङ्गेस्ट हाम्रो नेपाली निमा रेन्जी शेर्पा एक्ज्याक्टली सो उसँग मैले मनासुलु फर्स्ट माउन्टेन उसको नि मनासुलु थियो मेरो चाहिँ सेकेन्ड थियो सो फर्स्ट मनासुलु अनि त्यसपछि अन्नपूर्ण सो वी क्लाइम्ब 2 माउन्टेन्स टुगेदर यो कुन चाहिँ हो यो चाहिँ मनासुलु होइन हो त सो मनासुलुमा निमा त्यो निमा नै हो सो निमाको फर्स्ट 8000 चाहिँ यो थियो त्यो बेला ओके सो यो र अन्नपूर्ण चाहिँ वी क्लाइम्ब इट टिल द समिट हो अनि बाँकीमा चाहिँ लाइक क्रिस्टिन हरीले हाम्रो नर्वेजियन जसले चाहिँ 92 डेजमा amazing work. Amazing 14 peaks. Christine, go show everybody Christine's Instagram as well. I haven't met her, but I've heard so much about her. Yeah. Thaneswar, bro. Yeah, the Thaneswar, bro. Shout out dinu parne cha ni ta haina we're gonna try to see how we can work there. Christine सँग कस्तो भयो? Like you spent a lot of time with her. Yeah, Christine सँग एकदमै like राम्रो experience भयो with their production company. I think it was easy for both of us to work together. Because like I could understand Nepali, that was one advantage, and then सबैजनालाई चिन्थ्यो कि सो लामा दाइहरू पनि पहिलेदेखि चिनिरहेको प्रोजेक्टमा इन्भल्भ भएकोहरूको हाम्रो पासिङ नोटबु दाइ होइन मिङटेम्बा सो सबैजनालाई राम्ररी चिनिरहेको अनि फिल्मिङ गर्ने बेला चाहिँ अलिकति क्लोज भयो भने धेरै कन्टेन्ट आउँछ नि त सो त्यो रिजनले चाहिँ दे ट्रस्ट मी मोर फर फिल्मिङ सो आई वाज अलमोस्ट टुगेदर लाइक अल द टाइम भनौँ न उनीहरूसँग चढ्दाखेरि चाहिँ बट अनफर्चुनेटली म कुनै पनि प्रोजेक्टमा लाइक माउन्टेनमा चाहिँ क्रिस्टियनसँग समिटमा चाहिँ पुगिनँ किनकि दे वर लाइक रसिङ भेरी फास्ट आज बल्ल समिट गरेर बेस क्याम्प पुगेछ भोलि अर्को बेस क्याम्प गएर क्याम्प 2 पुगेछ
होइन. सो म चाहिँ मोस्टली क्रिस्टिनसँग चाहिँ क्याम्प 2 क्याम्प 3 पुगेँ भनौँ न प्रायः सबै. अलिकति माथि जाऊ त कामी दाईसँगको त्यो तस्बिर उ गरेर कामिरिता दाईलाई को बारेमा भन्नु पऱ्यो भने मनिष, हाउ डु यु डिस्क्राइब कामिरिता दाई? हि इज अ भेरी स्ट्रेट गाई भन्छु म चाहिँ. लाइक he doesn't have anything to put inside his like mind or something like that. Whatever he feels, he just speaks it. Whatever is right. So there no backbiting, no nothing. And if that's incorrect, this is incorrect. Seedhe mukhaima ke for everyone. Either it be a minister coming there, because like you know what he said. That meeting is going on every year. So त्यहाँनिर विभिन्न मन्त्रालयको मान्छेहरू आउनुहुन्छ, हिमालको समस्याको बारे गफ गर्नुहुन्छ. सो कामिरिता दाइले त्यहाँनिर हि सेड द्याट इभन लास्ट इयर, त्योभन्दा अगाडिको इयर, एभ्री इयर सेम थिङ भनिराख्नु भएको छ क्या. सो एउटा शेर्पा चाहिँ लिएजन अफिसर हुनु पऱ्यो भने चाहिँ पढाइ चाहिने, ब्याचलर्स डिग्री चाहिने, अथवा एउटा केही क्वालिफिकेसन चाहिने. अनि एउटा सरकारी कर्मचारी कुनै एउटा विभागको लिएजन अफिसर आउनु पर्दाखेरि चाहिँ हिमाल चढेको सर्टिफिकेसन चाहिएन. उहाँले सिधै भनिदिनु भएको थियो, लिएजन अफिसर यहाँनिर हामीलाई चाहिँदैन, बनेर आउने हो भने एउटा 8000 मिटर चढेर अनि बल्ल लिएजन अफिसर बन्न. सो इज द्याट काइन्ड अफ गाई. विच मेक्स सेन्स नि, होइन र? यस, विच मेक्स सेन्स भन्छु. आफूले थाहा त पाउनु पऱ्यो नि त आफू के कुरामा चाहिँ आबद्ध छु भने. सो यही कुरामा आई थिङ्क वेन वी सी पाकिस्तानमा पनि गएको थियो हामी, त्यहाँको लिएजन अफिसर लाइक भेरी यङ, भेरी डेडिकेटेड होइन. राति 1 बजी गइरहेको छ भने राति 1 बजी ट्याक्क कलम लिएर हेल्थ कन्डिसन कस्तो थियो जाँदाखेरि सबै चिज लिएर गएको छ कि छैन, रेडी क्या. सो केटुको कुरा रह्यो या केटुमा केटु बेस क्याम्पमा एभ्री टाइम दे आर रेडी क्या. जस्ट यु निड टु इन्फर्म देम आइ एम लिभिङ एट दिस टाइम. सो दे आर देयर टु चेक एभ्रिथिङ क्या. आउँदाखेरि पनि एभ्रिथिङ चेक गर्छ क्या लिएजन अफिसरले चाहिँ. उसको अब 4-5 जना असाइन गरेर हुन्छ. हाम्रो I don't know, very few people do that. I heard last time हेर्दाखेरि I don't know the exact number, but there was supposed to be I think around 60 liaison officers, but only 2 or 3 of them were present there. अनि यसपालि लगभग 45 एलोकेट गरेको थियो लिएजन अफिसर. त्यो मध्ये चाहिँ 3 जना. Every year is the same story. So 40 भन्दा धेरै लिएजन अफिसरहरू छुट्याएको ठाउँमा यसपालिको के अरे समिट भनौँ न मार्च एप्रिल मे भनौँ न यो 3 महिनामाको दौरानमा चाहिँ जम्मा कति 3 जना कति 3 जना तर साथी बनाए क्या होइन. which I think totally makes sense. किनकि अब कोही मान्छे जिन्दगीमै त्यो एल्टिट्युडमा छ भने कसरी बस्ने त भन्ने कुरा हो. वी कान्ट लाइक टोटली ब्लेम द लिएजन अफिसर्स एज वेल. हाम्रो पोलिसी कस्तो छ भन्ने कुरा हो क्या. किन काठमाडौँदेखि लिएजन अफिसर ल्याउनु पऱ्यो त? नाम्चीमा पनि त यत्रो आर्मी चेकपोस्ट छ, दे आर ट्रेन फर एभ्रिथिङ. वाइ डोन्ट वी पुट देम होइन. अब काठमाडौँबाट आउनेलाई पनि गाह्रो, ल्याउनेलाई पनि गाह्रो होइन. किनकि केही लिएजन अफिसरलाई केही भइहाल्यो भने त इट्स अ बिग प्रब्लम नि त. हेलिकप्टरमा फर्काइदिनु पऱ्यो प्रब्लम भयो भने होइन. धेरै कुराहरू छ कि यहाँनिर. इन्ट्रेस्टिङ. सो आफूले एभरेस्टमा फर्स्ट टाइम ड्रोन एभरेस्ट भनेर चाहिँ खुमुमा ड्रोन लिएर गएँ. मैले एभरेस्ट म्याराथन फिल्म गर्ने बेला लिएर गएको थिएँ शिखरहरूको त्यो टाइममा. हाम्रो शिखर दाइहरूको लागि खिच्नलाई लिएर गएको थिएँ. 2017 हो कि 18 हो, आई डोन्ट रिमेम्बर. यो खुम्बु होइन, यो चाहिँ खुम्बु आइसवाल हो. यसपालिको फुटेज हो यो चाहिँ. यसपालिको त्यति ब्युटिफुल आएको छैन, पुरानो पनि छ त्यहाँनिर. पुरानो चाहिँ लाइक यु कुड सी रियली ब्लु आइस अनि एकदम मजा आउने कि उडाउनु. सो मनिष म सोधिहाल्नु होइन, फर्स्ट टाइम होइन लाइक आफूले ड्रोन भनौँ न, म अलिकति यसमै स्टिक मात्र गरौँ होइन, हिमाली रेन्जमा लाँदाखेरि चाहिँ होइन आफूलाई कस्तो लागेको थियो कि लाइक हाउ डिफिकल्ट वाज इट? डिफिकल्ट भन्दा नि डर लागेको थियो क्रास भइहाल्यो भने के गर्ने भनेर. किनकि त्यही हो फर्स्ट टाइम मैले आई थिङ्क 2017-18 एभरेस्ट म्याराथनमै हो युज गर्नलाई लिएर गएको थिएँ. तर वी डिन्ट ह्याड पर्मिट अनि वी डिन्ट न्यू वी ह्याड टु टेक पर्मिट. उडायो त्यहाँनिर सिज गरिदियो ड्रोन. अनि त्यो बेला नि उडाउनु त डर त लागेको थियो किनकि त्यो एलिभेसनमा कहिले उडाएको थिएन. जहिले काठमाडौँ अब यता पोखरा गइरहेको बेला होइन. कुन ड्रोन थियो? फर्स्ट ड्रोन मैले युज गरेको म्याभिक प्रो, फर्स्ट भर्जन म्याभिक प्रो होइन. मैले यो अहिले आउँछु म, आई कम टु दिस होइन. सो त्यो जमानामा भनौँ न 7-8 वर्ष अगाडि म्याभिक प्रो वाज द ड्रोन. अरूको पनि थियो होला नि, विदेशीहरूको पनि थियो होला, अरू पनि थियो होला नि. त्योभन्दा अगाडि फ्यान्टम युज गर्थ्यो तर द्याट वाज लाइक भेरी बल्की. तर लाइन थियो
तर लान्थ्यो विदेशीहरूले लान्थ्यो झोलै हुन्थ्यो छुट्टै ओके सो पर्मिट के पनि छैन फर्स्ट टाइम गयो ट्राई गर्दै सक्यो होइन पर्मिट त्यो बेला पनि थियो तर अब त्यो प्रोसिडियर थाहा थिएन भनौँ न ओके तर अहिले जस्तो कम्प्लिकेटेड थिएन पहिला आई थिङ्क इट स्टार्टेड आफ्टर अर्थक्वेक भन्छु म चाहिँ अर्थक्वेक पछि चाहिँ धेरै कम्प्लिकेटेड भयो अर्थक्वेक त 2015मा भयो 2015मा भयो हो त्यो अर्थक्वेकमा धेरैजनाले अब त्यो धेरै थोकको भिडियो खिच्न थालिसकेपछि चाहिँ त्यो कन्ट्रोल गर्ने मेकानिजम आई थिङ्क त्योभन्दा अगाडि चाहिँ खासै त्यस्तो अर लाइक 2020सम्म पनि खासै त्यस्तो कम्प्लिकेटेड थिएन कि अहिले जस्तो अहिले त इट्स टु कम्प्लिकेटेड ओके सो त्यो जमानामा DJI के अरे म्याभिक प्रो होइन 2006 कति 17-18मा होइन त्यहाँदेखि के अरे हामी फर्केर आउँदाखेरि म मिलनको आउँछु यतिखेर होइन DJI के अरे फ्लाइक्याट वाट्स इट कल DJI फ्लाइक्याट 30 होइन आकाश पातालको डिफ्रेन्स हो यो दुइटा इन्ट्रेस्टिङ कुरा 2015मा सर्च एन्ड रेस्क्यु प्रोग्राम पनि गरेको थियो एयरलिफ्टले सो पुरानो यो कल्चर हेरिटेज साइट्सहरू पनि भत्के थियो अब आर्किटेक्टहरू त सबै डिस्ट्रोय भएको थियो सो ड्रोनमै जोड्छु त्यो कुराहरू चाहिँ म अनि एयरलिफ्टले चाहिँ नेपालको फर्स्ट 3D म्यापिङ कम्पनी पनि हो एयरलिफ्ट चाहिँ अनि आर्किटेक्ट्सहरूलाई त जुन आर्किटेक्ट 3000-5000 वर्ष अगाडिको त पाउँदैन नि त अब भत्केपछि त अब मेन कुरा गर्ने हो भने ब्लु प्रिन्ट पनि छैन होला सायद सो हामीले चाहिँ ड्रोनबाट लाइडा टेक्नोलोजी युज गर्ने त्यतिखेर हामीले फ्यान्टम युज गरेको थियो कस्टमर राजले कस्टमाइज ड्रोन युज गरेको थियो त्यतिखेर अनि हामीले चाहिँ म्यापिङ गराएर त्यसको आर्किटेक्टको 3D मोडल पनि निकालेको थियो हामीले त्यो एउटा अर्को चाहिँ सर्च एन्ड रेस्क्युको लागि चाहिँ जुन लोकेसनमा मान्छे जान सक्दैन रेस्क्युको लागि हेर्न त पऱ्यो नि त मान्छे सही छैन अलमोस्ट त्यस्तो प्रोजेक्टहरू गरेको थियो सो फ्यान्टमको मेबी यो ड्रोन त अझै कति राम्रो अब लेट्स गो ब्याक टु 2015 हामीले गर्दाखेरिको पोइन्ट र फ्लाइक्याट 30मा इट्स अ भास्ट डिफरेन्स वर्ल्डको अहिलेको मोस्ट रिसेन्ट ड्रोन टेकमा मेबी फ्लाइक्याट 30 इज वान अफ द बेस्ट ड्रोन्स एभर बिल्ड इन द प्लानेट एट द मोमेन्ट देखेको अपरेसनमा गर्दाखेरि मैले देख्दाखेरि मेबी देयर आर मोर थाहा छैन होला हामीले युज गर्न नपानी हुनसक्छ अब चाइनिजले त्यहाँ लामखुट्टे बनाइसक्यो लामखुट्टे ड्रोन अब होइन सो इट्स अ भेरी ब्युटिफुल ड्रोन यस्तो होइन फेरि यो पनि चाइनिज ड्रोन होइन फेरि DJI इज अल्सो अ चाइनिज कम्पनी है भाइ होइन अफ कोर्स सरी यु वर सेइङ या सो धेरै भास्ट डिफरेन्स नै आयो टेक्नोलोजीमा चाहिँ सो यो वर्ष भयो के त होइन जसरी द होल वर्ल्ड होइन संसारैभरिको न्युज कभर्ड वाट यु गाइज डिड होइन share the story of के भन्छ there you go DJI shared it as well होइन share the story of drones in Everest at the highest altitude in this world अहिले गोजोमा आइरहेको छ कि we try to save people's life होइन अनि the beginning was very interesting पासाङ दाइको स्टोरी मिङमा छिरिङ हाम्रो गाउँपालिका अध्यक्षको स्टोरी अनि त्यसलाई एक्जिक्युसनको हाम्रो बिहाइन्ड द सिनको स्टोरी अन द टेबल वाज लाइक मच मोर इन्टेन्स गर्न सक्छ र अहिलेसम्म कहीँ गरेको छैन कहाँबाट सिक्ने लाइक इज इट पोसिबल टाइपको कुराहरू किनकि सानो ड्रोन हुँदाखेरि नै हावाको यु नो द थिङ राइट पहिला त एकदमै सानो ड्रोन अनटिल आई युज म्याभिक 2 चिसोको हावाको कति क्रास भयो होइन तर म्याभिक 3 आइसकेपछि चाहिँ फेरि इट्स लाइक बेस क्याम्पबाट यु क्यान गो टु द समिट सो मैले पनि उडाउँदाखेरि समिटैसम्म चाहिँ लगेको छैन बेस क्याम्पबाट तर लास्ट टाइम वेन आई फ्ल्यु फ्रम बेस क्याम्प टिल 8400 त्यो फोटो पनि छ मैले पोस्ट गरेको त्यो पोसिबल थिएन लाइक 2 वर्ष अगाडि म्याभिक 2 या म्याभिक 1बाट त झन् सम्भवै थिएन भनौँ न नाउ थिङ्क अबाउट DJI फ्लाइक्याट 30 को चाहिँ अब म्याभिक 3 2 बाट नै यति स्टेबल छ भने यो त हेभी लिफ्टिङ ड्रोन राइट सो हामीले चाहिँ अब ओके लेट्स ब्रिङ द ड्रोन अनि लेट्स सप्लाई द अक्सिजन सिलिन्डर भन्ने कुरा भएको थियो हाम्रो गाउँपालिका अध्यक्षज्यूबाट चाहिँ अनि हामीले चाहिँ ओके गार्बेज पनि छ रे भन्ने कुरा आयो अध्यक्षको नाम के रे मिङमा छिरिङ शेर्पा ल बिग शाउट आउट उहाँलाई अनि ही इज द वान अफ द गाई पासाङ दाई एन्ड ही इज द फर्स्ट पर्सन फर अस हु जस्ट स्टेड टिल नाउ पासाङ दाई हाम्रो पासाङ दाई शेर्पा परिस्ता
अनि सो we were ready with the whole thing. DJI सँग collaborate गर्यो. We are going to do this thing. We have very little time. Season आइसकेको छ. अनि ड्रोन सोन सबै आयो. अनि we went to base camp. First time मेरो त लाइक धेरै टाइम नै भइसकेको थियो. तर it was really difficult किनकि त्यसमा चाहिँ intense stress चाहिँ बढिरहेको थियो. काम कसरी गर्ने भन्ने पार्टमा चाहिँ. सो मेन कन्सर्न चाहिँ जब यो 4 ल्याउने कुरा भएको थियो 4 त टन्नै छ मनिस राइट सो वी ह्याड टु ब्रिङ द होल गार्बेज ट्रासेसहरू एम्टी अक्सिजन सिलिन्डर्सहरू एभ्रिथिङ तर त्यो भन्दा नि मेन पोइन्ट चाहिँ सुरुमा खुम्बु आइसफल फिक्सिङ गर्न पर्यो नि त अब 5-6 घन्टा लगाएर गएको छ ल्याडर बोकेको छ आइसफल डक्टर्सले रोप बोकेको छ स्नो बार बोकेको छ किन मल्टिपल टाइम रोटेसनमा जाँदाखेरि हिँड्ने बाटो त्यही नै हो सो पहिल्यै थाकिसकेको हुन्छ उनीहरू सो दिस टाइम फर द फर्स्ट टाइम इन द हिस्ट्री ड्रोनबाट एभ्री ल्याडर्स रोप्स जति नै छ नि त्यो हामीले चाहिँ अटोमेटिकली ड्रप गर्यो त्यो पोइन्टमा सो द्याट वाज वान अफ द ब्युटिफुल थिङ द्याट ह्यापेन्ड अर्को पोइन्ट भनेको चाहिँ पहिला चाहिँ लास्ट इयर चाहिँ हामीले अपरेसन गर्दाखेरि चाहिँ आइसफल डक्टरको टिम चाहिँ मेन लोकेसन कोअर्डिनेटमै जान पर्थ्यो किनकि त्यो हुक गर्न पर्ने हुन्थ्यो तर यसपालि हामीले के गर्यो अटोमेटिक नै ड्रप गरिदियो उनीहरू जान नि परेन कि ओके अलराइट ब्रेक इट डाउन होल्ड अन लेट मी ब्रेक इट डाउन है त अलि सहज बनाइदिन्छु है त यहाँबाट एयरलिफ्टको टिमले सोच्यो कि ओके यसपालि चाहिँ हामी एभरेस्ट जान्छौँ एभरेस्टमा गएर चाहिँ हामी केही न केही गर्छौँ भनेर यस त्यो पहिलादेखिकै प्लानिङ थियो होइन त्यो पहिलादेखिकै प्लानिङ थियो राइट DJIसँगको हातेमालो कसरी भयो त्यहीँबाट जाउँ न 2015 मै एउटा पार्टनरसिप यो भूकम्पको बेलामा चाहिँ सर्च एन्ड रेस्क्युको पार्टनरसिप नै DJIसँग भएको थियो हाम्रो सो DJI इन DJI US DJI चाइना DJI ओभरअल ग्लोबलसँग हातेमालो भइसकेको थियो एयरलिफ्टको होइन सो त्यो टाइमदेखि भनौँ न एभरेस्ट जाने भनेर चाहिँ इनिसिएसन चाहिँ कहिले चाहिँ सुरु भयो कि मैले त्यो बुझ्नु खोजेँ 2023 मा चाहिँ एयरलिफ्ट एन्ड DJI केम टुगेदर इन अ कोलाबोरेसन लेट्स गो टु एभरेस्ट विथ खुम्बु गाउँपालिका होइन त सो 3 जना हामी मिलाउँ अनि त्यसपछि एभरेस्ट जाउँ भनेर पेपर वर्क चाहिँ थिएन त्यो चाहिँ हाम्रो इन्टरनलको थियो DJIको र हाम्रो एयरलिफ्टको चाहिँ बट लाइक प्रोजेक्टको चाहिँ खुम्बु गाउँपालिका र एयरलिफ्ट थियो ओके सो इन्टरनेसनली हेर्दाखेरि DJI र एयरलिफ्टले हातेमालो गर्यो लोकल गर्नु पर्दाखेरि एयरलिफ्ट र खुम्बुले गर्यो त्यसरी बुझौँ न यस बट DJIसँग नि हाम्रो डिरेक्टली एमओयू नै भएको होइन फेरि they were just I don't know maybe they were smart होइन तर हामीलाई निड्स थियो किन 25 डेजमा त थियो उनीहरू चाहिँ 1 महिना लाग्छ होला एमओईको लागि भन्ने कुरा नि गर्यो उनीहरूले अनि हामीसँग टाइम थिएन किनकि सिजन स्टार्ट हुन लागिसकेको थियो सो DJIले के दियो त सो वी अप्रोच देम वी गना डु दिस डेलिभरी माउन्ट एभरेस्टमा सो इफ यु हेभ एनी प्रडक्ट अनि उनीहरूको ट्याक्क त्यही टाइममा प्रडक्ट आउने कि वर्ल्डमा फर्स्ट टाइम DJIको फर्स्ट प्रडक्ट DJI फ्लाइक्याट 30 अनि ओके लेट्स डु इट उनीहरू फुल फोकस्ड अनि बिग मार्केटिङ चाहिएको पछि आएर रियलाइज भयो मार्केटिङ चाहिँ कति ठुलो हुँदो रहेछ भन्ने अनि दे गेभ 2 ड्रोन्स वी ह्याड टु पे ट्याक्स फर स्योर 49% जति एमाउन्ट थियो त्यति नै पैसा ड्रोन थियो त्यति नै पैसा तिर्न पर्यो होइन ट्याक्स चाहिँ फ्लाइक्याट 30 देखाउ त फ्लाइक्याट 30 के रहेछ भनेर होइन लेट्स लेट मी ब्रेक इट डाउन इफ द्याट्स ओके विथ यु है होइन फ्लाइक्याट 30 होइन DJI को होइन यो ड्रोनको प्राइस कति पर्दो रहेछ only a drone maybe a $30,000 to $35,000 what yes $35,000 yeah त्यो भने 35 लाख कति कहाँ 35 हुनु 40 क्रस डलर घट्यो भन्थ्यो आज अलिक घट्यो भन्थ्यो होइन बिकज अफ द वर्ल्ड यो ड्रोन yes oh my bro how big is it यो टिभीमा त थाहा हुन्न नि कत्रो हुन्छ यो अस्ति न with battery 80 किलो वेट चाहिँ 80 किलो 65 kg with including 2 batteries अनि ड्रोनको पार्ट 65 किलो 65 kg इट्स लाइक ह्युज लाइक यत्रो छ खोल्दाखेरि आम खोल्यो भने जस्ट ठ्याक्कै मान्छे त्यति गर्यो भने अझ प्रोपेलर त ठुलो हुँदैन यो टेबलको आधा भनौँ न यो टेबलको लगभग आधा यो टेबलको आम खोल्दाखेरि त ठुलै हुन्छ यो भन्दा ठुलै यो टेबल जत्रो छ भनौँ न त्यसै कम्प्याक्ट गर्दाखेरि यो उड्नलाई हेलिप्याड चाहिन्छ अब साइज हेलिप्याड चाहिन्छ हेली एभरेस्ट छेउमा अनि त्यसै टक्क ड्रोन नाइस सो यसरी ए ओके अनि अरू के हुन्छ हजुर so it has such a beautiful features एकदम राम्रो छ यो के हुन्छ भन्दिन न हामी जस्तो म जस्तो लाइक जस्ट टु अन्डरस्ट्यान्ड व्हाट द हेल दिस इज हैन
इट्स वान अफ द हेभी लिफ्टिङ ड्रोन यसको क्यापासिटी सी लेभलमा चाहिँ अलमोस्ट 30 to 40 kg बोक्छ सिङ्गल ब्याट्रीमा 40 बोक्छ भने डबल ब्याट्रीमा ओन्ली 30 किनकि ब्याट्री नै 12 kg को हुन्छ यो सो अनि ब्याट्रीको इन्ट्रेस्टिङ यो DJI सबसे राम्रो चल्नुको कारण चाहिँ इट हेभ सेल्फ फिटिङ ब्याट्री 0 डिग्री भन्दा लोवर टेम्परेचर जाने बित्तिकै आफै सेल्फ फिट भएर स्ट्याटिक उमा राखिदिन्छ यसले टेम्परेचर चाहिँ सो द्याट्स वाइ वेदर माउन्टेन जस्तो त्यो रिजनमा चाहिँ इट क्यान लाइक फ्लाइ अ लङ्गर टाइम हेभी लिफ्टिङमा चाहिँ इन्ट्रेस्टिङ कहाँ भन्दो रहेछ सबै चाइना होल चाइना भेरी इन्ट्रेस्टिङ सो यो चाहिँ DJI को ब्रान्ड न्यू थियो ड्रोन थियो त्यतिखेर आइरहेको ड्रोन होइन अनि त्यसपछि के भयो वाट्स द स्टोरी सो नेपालमा ल्याउनु पर्यो सो वी ह्याड टु गो विथ क्यानको इन्सपेक्सन टिमहरू आउनुभयो पुल्चोक क्याम्पसमा चाहिँ हामीले टेस्टिङ गरेको थियो सो वी कल्ड एभ्री लिगल एस्पेक्ट्सको गाउँपालिकाको मान्छेहरू अध्यक्ष क्यानको मान्छेहरू एभ्री वान सो वेन दे आई थिङ्क नेपालमा फर द फर्स्ट टाइम हेभी लिफ्टिङ ड्रोन डी क्याटेगोरी ड्रोन यतिको वेटको चाहिँ फर्स्ट टाइमै आएको हो सायद डी क्याटेगोरी भनेकै थिएन के हो त्यो भनेको नै मलाई थाहा छैन क्याटेगोरी ABCD भनेर छुट्टा हुन्छ साइज वेट सो एबी चाहिँ 2 kg सम्मको हुन्छ अनि सी 25 kg भन्दा बिलो अनि डी चाहिँ 25 भन्दा एबभ जति नै कन्सिडर गर्छ त्यो चाहिँ 2075 को नेपाल गभर्मेन्ट गृह मन्त्रालयको कानुन अनुसार चाहिँ त्यो पछि चाहिँ अहिलेसम्म ड्रोनको रेगुलेसन्स अब मेबी वी आर सिङ न्युज होइन वर्ल्ड ब्याङ्क र हाम्रो नेपाल गभर्मेन्ट मिलेर चाहिँ नयाँ पोलिसी आउँदैछ इट्स अलरेडी अन द न्युज पनि सो अब रेगुलेसन चाहिँ चेन्ज हुन्छ होला सो त्यसमा इन्सपेक्सन पास भयो अनि वी वर रेडी विथ आवर प्रोजेक्ट अब फुल फेज ब्याग स्याक हुन्छ नि ट्रेकिङ ब्यागहरू रेडी गर्ने इभन अनुराग पनि हामीसँग थियो सो अनुराग इज द मेन सिनेमाटोग्राफर हाम्रो होल बिहान 2 बजे रातिको 2 बजेदेखिको स्टोरी स्टार्ट भएको हो टिल द एन्ड अफ May 29 सम्मको स्टोरी छ त्यो चाहिँ सो अनुराग वाज लाइक होल टाइम विथ अस आई थिङ्क उसले बाहिरबाट हेर्ने स्टोरी चाहिँ अनुरागको बेटर हुन्छ सुन्नलाई चाहिँ सायद सो बेसिकली DJI ले ड्रोन पठाइदियो होइन त कलेज कम ब्याक टु दुईटा ड्रोन पठाइदियो $35,000 को दुईटा ड्रोन DJI कोबाट आइपुग्यो नेपाल या प्लस ब्याट्रीहरू पनि चार्जर एन्ड एभ्रिथिङ गर्दाखेरि त मेबी एउटा ड्रोनको ओभरअल फिचर्स अपरेसन गर्ने फिचर्समा हेर्दाखेरि मेबी 90 to 95 lakhs पुग्छ होला दुईटाको यु क्यान होइन सो बेसिकली 2 crore को ड्रोन DJI ले पठाइदियो अनि त्यसपछि 1 crore ट्याक्स हजुरले तिर्नुभयो ल बुझ्यो अनि त्यसपछि के भयो सो वी वेन्ट बेस क्याम्पको लागि नि हामी लुक्लासम्म पुग्यो ड्रोन वाज लाइक डेलिभर्ड थ्रु हेली इट्स अ बिग स्टोरी आई डोन्ट वान्ट गो देयर त्यो कसरी लजिस्टिक भयो चाहिँ कम्प्लिकेटेड हुन्छ कुराहरू सो हामी सिधै बेस क्याम्प पुग्यो सो वी आर रेडी विथ द अनि हामीले चाइनिज टिमलाई नि बोलाएको थियो त्यतिखेर किन भन्दाखेरि चाहिँ इट्स अ न्यू टेक अनि भोलि केही भइदिइहाल्यो भने वी आर अल्सो नट स्योर नि त यस प्लस वी आर अल्सो नेपालमा फर्स्ट टाइम हामीले नि ड्रोन म्यानुफ्याक्चरिङ गरिरहेको थियो जसमा चाहिँ यो एग्रिकल्चरको सेक्टरमा चाहिँ पेस्टिसाइड छर्नको लागि हामीले भिडियो हेरेको छु त्यसो कसले गरेर त्यो के एयरलिफ्टले गरेर एयरलिफ्ट इन 4 वर्ष कि 5 वर्ष अगाडि राज वाज द मेन पर्सन विथ आवर टिम एन्ड एभ्रिथिङ द्याट्स हाउ वी स्टार्टेड अनि त्यही ड्रोनहरू पनि अहिले लट्स अफ ठाउँमा नि युज गरिरहेको छ नट ओन्ली त्यो पेस्टिसाइड्सको लागि कन्स्ट्रक्सनको लागि अनि तपाईँको चाहिँ यो सिमेन्ट बोक्ने देखाएको अरे मैले कुन चाहिँ सिमेन्ट बोकेको जस्तो देखाएर अनि सो त्यसरी स्टार्ट भएको थियो अनि सो बेस क्याम्पमा पुगेपछि चाहिँ वी ह्याड टु फिक्स द राउट्स सबसे प्रब्लम चाहिँ राउट कहाँ डेलिभर गर्ने थाहा छैन ड्रोनको एउटा राउट त क्रिएट गर्नु पऱ्यो नि त हामीले अनि सो त्यसमै क्यालकुलेसनमा 1-2 दिन गयो त्यसपछि वी स्टार्टेड लाइक नोइङ थिङ्स अब त शेर्पा चाहिँदो रहेछ सो वी निड टु फाइन्ड आउट द कोअर्डिनेट्स कहाँ गर्ने नि थाहा छैन सो अटोमेटिक राउट्स सो यसको ब्युटिफुल फिचर्स चाहिँ इट क्यान गो अटोमेटिकली टु द कोअर्डिनेट्स अनि सो राउटहरू फिक्स गऱ्यो हामीले सो वी वर रेडी टु लाइक लन्च द बिगिनिङ अफ द होल फर्स्ट ड्रोन डेलिभरी एभरेस्टमा इन्ट्रेस्टिङ सो एभ्रिबडी गाइस एभरेस्टको भिडियोजहरू चाहिँ हेरौँ न होइन अब सो फर्स्टमा हामीले कहाँ लग्यो त यो ड्रोनलाई फर्स्टमा चाहिँ कहाँ गयो क्याम्पनै गयो कि सिधै कि कहाँ गयो लास्ट इयर क्याम्पन पुगेकै थिएन लास्ट इयर एसपिसिसको ह्याङ्गिङ 5 सम्मको कोअर्डिनेट्समा गएको थियो वेयर इज द्याट त्यो भनेको नियरली लाइक एभरेज टाइम भन्छु म चाहिँ
1.5 hours जस्तो बिलो क्याम्प 1 भनौँ न. ओके एभरेस्ट टाइम अझ यस्तो गएर लामै जानुपर्छ क्याम्प 1 त्यहाँबाट भर्टिकल डिस्टेन्स हेर्ने हो भने आई थिङ्क अर्को 100-200 मिटर्स जस्तो अझै छ लामो. कति किलो होला यो मिलन? एउटा आई थिङ्क यु नो एन्सर त्यो एक्ज्याक्ट हुँदैन तर समवेयर अराउन्ड लाइक 10 to 12 किलोज हुन्छ एउटा रोलको. तर डिपेन्ड्स अन साइज, लाइक डिफ्रेन्ट साइजको हुन्छ. एउटा अक्सी भनौँ न कति किलोको हुन्छ? नियरली 4 किलोज. सो 4 किलो होइन. सो एक सर्टमा हामीले स्लिङ गऱ्यो भने कतिवटा अक्सी स्लिङ गर्न मिल्दैन? हामीले यसपालि 6 वटा सप्लाई गर्यो एकचोटि गर्दाखेरि होइन. मैले हेर्दै थिएँ 2.5 टन सप्लाई गरेर रहेछ टोटल भन्ने थियो होइन. 150 वटा अक्सी, 150 प्लस अक्सी होइन, 900 किलो जतिको गियर भन्ने थियो होइन. त्योभन्दा बेसी नै भयो होला होइन. सो हामीले चाहिँ जुन चाहिँ हामीले फिक्सिङ गर्दाखेरि खुम्बु आइसफलको सेक्सनमा चाहिँ 444 kg को चाहिँ रोप, ल्याडर्स, एभ्रिथिङ सप्लाई गरेको थियो आइसफल डक्टरलाई. इभन पानी चाहियो भने पानी पनि अन द स्पट हामीले सप्लाई गरिरहेको थियो. द्याट्स वान अफ द इम्पोर्टेन्ट थिङ. वहाँ गएर यस्तो यु नो राइट चाउमिन वाज अ थिङ या किनकि भोक लागिरहेछ हाम्रो टिमलाई होइन. अब तलाउमा सो त्यो भयो. अनि 8K को फिक्सिङ जुन चाहिँ क्याम्प 2 देखि माथि समिटसम्मको फिक्सिङ हुन्छ. यसपालि 8K ले पाएको थियो होइन. होइन यो पनि भनौँ न होइन, फेरि कतिलाई फेरि त्यो नहोला. यसपालि एकदम इजिली भन्नु होइन, नबुझ्नेले फेरि बुझ्दैन. यसपालि 8K एक्सपेडिसनले चाहिँ रो फिक्सिङ पाएको थियो. यो कसरी वर्कआउट हुँदो रहेछ मनिष, सेयर गर्नु पऱ्यो भने? सो यस्तो छ, डिफ्रेन्ट 8000 मिटर्समा डिफ्रेन्ट नियमहरू छ. सो एभरेस्टमा चाहिँ कस्तो छ भने सगरमाथा पल्युसन कन्ट्रोल कमिटी भनेर एउटा कमिटी छ. सो दे फिक्स टिल क्याम्प 2 सम्म चाहिँ उहाँहरूले बाटो बनाउनुहुन्छ. जस्तो जो आइसफल डक्टर भनेर हामीले धेरै सुनिरहेको हुन्छ नि. सो उहाँहरूले चाहिँ क्याम्प 2 सम्म फिक्सिङको जिम्मा चाहिँ मेन पार्ट भनेको चाहिँ हाम्रो खुम्बु आइसफल भयो. अनि क्याम्प 2 सम्मको फिक्सिङ चाहिँ त्यो अलवेज इट्स आइसफल डक्टर. सो उहाँहरूले एउटा सर्टेन फी चार्ज गरेको हुन्छ. एभ्री पर पर्सन पर एक्सपिडिसन कम्पनी एउटा फी चार्ज गर्नुभएको हुन्छ. सो त्यो अनुसार वेस्टदेखि लिएर रो फिक्सिङदेखि लिएर ल्याडरदेखि लिएर ल्याडर युज हुने भनेकै यही खुम्बु आइसफलमै मात्र हो. त्योभन्दा माथि खासै ल्याडर युज हुँदैन. अनि त्यसको जिम्मा चाहिँ एसबिसिसी हुन्छ. त्यसपछि आई थिङ्क द गभर्मेन्ट गोज अन अ टेन्डरिङ प्रोसेस. कसले फिक्सिङ गर्ने त त्योभन्दा माथि. सो एउटा बजेट अलोकेट गरे हुन्छ गभर्मेन्टले. आई थिङ्क विच इज मैले सुन्नमा आएको चाहिँ द्याट्स नट इनफ फर फिक्सिङ. किनकि फिक्सिङ गर्नलाई एटलिस्ट पनि 9-10 जना मान्छे नभइकन इट्स नट इजी. अनि त्यो फन्ड जुन प्रोभाइड गरे हुन्छ त्यो आई थिङ्क द्याट्स ओन्ली इनफ फर गोइङ 4-5 पिपल सुने है मैले चाहिँ. ओके. अनि फिक्सिङ चाहिँ घाटामै हुन्छ भनेर सुने मैले एभ्री टाइम. लाइक वेन एभर 7 Summit डज इट, इलाइट डज इट, or 8K डज इट. देयर लाइक ओन्ली फ्यु कम्पनीज द्याट डज इट 4 or 5. अनि त्यहाँबाट माथिको जिम्मा चाहिँ लाइक त्यसरी टेन्डरिङको प्रोसेसबाट चाहिँ हुन्छ. अनि मिडल को जो हुनुहुन्छ उहाँले जेनरली पाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन. त्यसरी टेन्डरिङमा पनि त्यो के सुनेको थिएँ मैले. बट त्यो त आई थिङ्क अब यहाँ सबै चिजमा त्यही नै हो होइन. नट जस्ट लाइक हिमालको टेन्डरिङ. ठिक छ. यसपालि 8K ले गर्नुभएको थियो होइन, इफ आइ एम नट मिस्टेकन होइन. मैले फोटो हेरेको थिएँ. देखाउ त 8K एक्सपिडिसनको ऊ देखायो हुन्छ नि होइन. सो द इन्स्टाग्राम एज वेल. अमेजिङ गाइज होइन, अमेजिङ फ्यान्टास्टिक गाइज होइन. एक हिसाबले भन्दाखेरि मनिष भनौँ न यो विगतको 5-7 वर्षदेखि हङ आउट विथ mountaineers every single day होइन. almost होइन. almost Icefall doctors are the superstars of the mountain. Yes, of course. त्यो त भन्नु नै पर्यो नि. उहाँले फिक्स नगरेर कसरी चढ्ने होला. 1-2 जना अल्पाइनिस्टहरू आफै गरेर चढ्ने. तर आई डोन्ट थिङ्क खुम्बु आइसफलमा चाहिँ अल्पाइन स्टाइलले पनि इट्स लाइक टफ. इम्पोसिबल भन्दिनँ तर इट्स tough to dare because you need time, everything. You don't know which ice is gonna like fall, which serac is gonna fall there. So icefall doctor त चाहियो. के रहेछ कि लाइक त्यो बल्स अफ स्टिल हो कि होइन, रिस्क असेसमेन्ट राम्रोसँग गरायो हो कि लाइक त्यो कि कसरी कि उहाँहरूले कसरी हेर्नुहुन्छ कि? एभ्रिथिङ पहिला हेर्दाखेरि चाहिँ बलै हो होइन. टेक्नोलोजी पनि थिएन भने. अब अहिले चाहिँ आई थिङ्क एक्सपिरियन्स त्यहाँ कति आइसफल डक्टर्सहरू वर्षौँदेखि काम गरेर राख्नु भएकोहरू होइन, कति बित्नु पनि भएको छ होइन. त्यो रिस्क के अब हुन्छ नि. सो एउटा राम्रो एसेसमेन्ट आई थिङ्क अहिलेसम्ममा चाहिँ भइसकेको छ. सो कहाँबाट बाटो खन्ने. सो त्यहाँनिर 2-3टा रुट हुन्छ. सो यो वर्ष कहाँबाट हुन्छ त? यो वर्ष अलिकति डिफ्रेन्ट थियो. यो वर्ष क्राम्पन पोइन्ट लास्टै माथि थियो. रक सेक्सन अब यो ग्लोबल वार्मिङले गरेर पनि धेरै पग्लिसकेको साँच्चीकै नै हो.
क्रामन पोइन्ट धेरै माथि थियो, यसपालि बाटो पनि धेरै छोटो थियो, अलि इजी पनि थियो। सो खुम्बु आइसफल इजियर हुँदै गइरहेछ क्या। मलाई क्यामेरी त दाइले भनेको म कहिले बिर्सिन्न कि होइन। फर्स्ट टाइम म एस्ट्रोमा आउँदाखेरि उहाँले भन्नुभएको थियो, उहाँको कुन चाहिँ अटेम्प्ट थियो, फर्स्ट टाइम आउँदाखेरि 3 वर्ष अगाडि होइन, उहाँ आउँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो कि सञ्जय म पहिला जाँदाखेरि ढुङ्गै देखिँदैन थियो भनेर भन्नुहुन्थ्यो कि उहाँले होइन, कालो देखिँदैन थियो भनेर उहाँले भन्नुहुन्थ्यो कि होइन। तर यसपालि हरेकचोटि उहाँ आउनुहुन्छ नि जब होइन एक्सपिडिसन पछि, आइएम सो लकी होइन, म क्यामेरा दाइसँग बस्न पाउँछु होइन, बदल्या छ भन्नुहुन्छ कि उहाँले चाहिँ होइन, ढुङ्गा देखाएको छ भन्नुहुन्छ कि। त्यो भन्नुको मतलब पग्ल्या छ नि त हिमाल होइन र? एकदमै अनेस्टली हो, तिमीले नै 7 वर्षमा देख्यो होला नि। मैले पनि देखाएको छु, किनकि म फर्स्ट टाइम जब जाँदाखेरि त्यहाँनिर मलाई ट्रेनिङ गराएको थियो कि त्यो बेस क्याम्प छेउमै आइसफल, अब आइसफल त नि ग्लेसियरहरू छ त्यहाँनिर, त्यहाँ ट्रेनिङ गर्दाखेरि इट युज टु बी लाइक रियली हाई। तर अहिले त्यस्तो हाई चाहिँ खोज्नुपर्छ क्या ड्रोन उडाएर, कहाँ चाहिँ गराउने त ट्रेनिङ, त्यो सबै बिलाइसक्यो कि एकदमै बिलाइसक्यो। अनि धेरै चेन्ज देखेँ मैले, अब कामिरी त दाइको त के कुरा गर्नु, 1992 अब दाइले जमानादेखि 1992बाट सुरु गर्नुभयो दाइले होइन, फर्स्ट एभरेस्टको समिट। त्यो बेलादेखि दाइले त अहिले के भन्नुहुन्छ भने, अस्ति नै हामी रिसेन्टली हाम्रो CBSसँग इन्टरभ्यू गर्नुभएको थियो दाइले, मैले चाहिँ ट्रान्सलेट गरिरहेको थिएँ कि त्यो लगाएर दाइले बोलिराख्नु भयो, अहिले त हामी पिकनिक आयो यो हिमाल चढ्न भनेर भन्नुहुन्छ कि दाइले। दाइले त 1992 त्यो बेलाको एक्सपिडिसन पो रियल एक्सपिडिसन त, अब अहिलेको एक्सपिडिसन त के एक्सपिडिसन भन्नुहुन्छ क्या। अब हुन त एभ्रिथिङ चेन्जेस विथ टाइम, त्यसलाई त अब एक्सेप्ट गर्नै पर्छ। त्यो अब अहिले चढ्नेहरूलाई चाहिँ त्यस्तो भन्न मिल्दैन, दुःखै हो नि, जे नि हिमाल चढ्ने हो। अहिले चेन्ज चाहिँ छ। अहिले चाहिँ यस्तो भयो, एभ्री इयर चाहिँ खुम्बु आइसको ग्लेसियर चाहिँ 1.5 देखि 1 मिटर चाहिँ मेल्टिङ रेट छ अरे अहिले। त्यहाँ चाहिँ एउटा युनिभर्सिटीले रिसर्च गरिराखेको थियो, त्यो चाहिँ मैले हेरिराखेको थिएँ त्यहाँ। अनि त्यहाँ चाहिँ लोत्से साउथ फेस र क्याम्प 2 को बिचको चाहिँ ग्लेसियर चाहिँ उनीहरूले मेजरमेन्ट गर्दाखेरि अराउन्ड 350 मिटर डिप छ अरे त्यो आइस, त्यो ब्लू आइस। अनि त्यहाँ मुनि चाहिँ त्यो उसमा चाहिँ क्याम्प 1 र क्याम्प 2 को बिचमा चाहिँ त्यो आइस त धेरै फ्ल्याट छ नि त, लगभग 4-5 किलोमिटर लङ डिस्टेन्स, तर मुनि चाहिँ खोला बगिरहेछ। अनि त्यो चाहिँ एउटा खोक्रो जस्तो छ भनौँ न, माथि चाहिँ अब हेर्दाखेरि चाहिँ राम्रो टक्क चाहिँ आइस, तर बिचमा मुनि चाहिँ खोक्रो, र त्यो चाहिँ बेला बेलामा भाँसिराखेको हुन्छ। प्लस अनि त्यो चाहिँ 350 मिटर भयो माथिको चाहिँ डेप्थ। अनि बेस क्याम्पको चाहिँ 150 मिटर। अब त्यो चाहिँ अब यही रेसियोमा चाहिँ यो मेल्ट हुँदै गयो भने अबको सर्टेन 10 to 15 इयर पछि चाहिँ एभरेस्ट चढ्न चाहिँ त्यति इजी छैन लगभग। त्यो सकिएपछि, हिउँै सकिएपछि त त्यो रक पार्ट चढ्न चाहिँ गाह्रै छ। टाइम ल्याप्सै राखेर यो त्यही एक महिना 1-2 महिनाको टाइम ल्याप्स हुनुपर्छ यो। एक महिनामा तपाईँ एक्सपिडिसनको फर्स्टमा आउने बेला र लास्टमा आउने बेला डिफरेन्स फिल हुन्छ। यो क्वेसन चाहिँ करेक्ट मान्छे कसलाई सोद्धाखेरि बेस्ट हुन्छ भने जो फर्स्टमा त्यहाँ किचन सेटअप गर्नलाई जान्छ नि, त्यो मान्छे त 2 महिनापछि आउने हो नि त तल। अनि उसलाई सोध्नुपर्छ, उसले एक्ज्याक्टली भनिदिन्छ कि कतिको डिफरेन्स भएको छ। हामी त 1 हप्ताको इन्टरभलमा तलमाथि गर्न त्यस्तो फिल हुँदैन, तैपनि स्टिल वी क्यान फाइन्ड द डिफरेन्स वेन वी आर लाइक आफ्टर द समिट तलब चढ्ने बेला। होइन म 28मा झरेको थिएँ होइन, इन्ड अफ टाइममा। तर त्यतिखेर चाहिँ बेस क्याम्प चाहिँ अब त्यो खोलै बगिरहेको थियो कि, जतासुकै चाहिँ खोला बगिरहेको थियो कि, त्यो खालको चाहिँ मेल्टिङ देखिन्छ। तर मलाई याद छ पहिला खोला त्यति छिटो बग्दैन थियो कि, एन्ड अफ द एक्सपिडिसन लास्टमा बल्ल भएको थियो। यसपालि त मे फर्स्टदेखि नै खोला बग्यो। इभन चेन्जेस त त्यो दाइले भने जस्तो जुन चाहिँ खुम्बु आइसफलमा पानी तल बगिरहेछ भनेको थियो नि, आइसफल डक्टर्सहरूले चाहिँ यसपालि चाहिँ अलमोस्ट लाइक हुन्छ माथिबाट ढुङ्गा फिक्सिङ गर्न गएको बेलामा चाहिँ ढुङ्गा खसेर आउँदो रहेछ क्या उहाँहरूको चाहिँ। छल्ने नै हो अरे कि, अरू कुनै उपाय नै छैन क्या, इफ आर गन। अनि एउटा जुन चाहिँ 4वटा एउटा क्रिभास, एउटा मात्र ल्याडर राखेको क्रिभास एकैचोटि तल त्यो खोच भएर चाहिँ खस्यो, अनि ल्याडर च्यापिदियो। एकैचोटि 4वटा ल्याडर राख्न पऱ्यो। नाउ इन्ट्रेस्टिङ थिङ, 10 देखि 15 जना माथि जाँदै थियो कि क्याम्प 1मा, माथिबाट रोटेसनको लागि थियो बिगिनिङको बेलामा, माथि क्याम्प 1 सेट पनि भएको थिएन। सो एकैचोटि अब 15 जना त्यत्रो 5 घन्टा लाएर हिँडिसक्यो गेस्टसँग है, अब फर्किनु पऱ्यो किन माथि जानै पाएन अब। अनि माथिको गेस्टहरू माथि पनि फर्किनु पऱ्यो। सो अन द स्पट 4वटा त्यो ल्याडर राख्नको लागि त अब कि ह्युमेनली पोसिबल नै भएन नि त त्यो त। अब कि 4-5 घन्टा लाग्छ बोकेरै भने अब त्यो त कुर्नु पऱ्यो।
ट्रेडिसनली मान्छे तल झर्नै पर्थ्यो होइन त अहिले के भयो वी सप्लाई ड्रोनबाट विदिन 2 मिनट्स 4वटा ल्याडर र रोप अनि विदिन लाइक अलमोस्ट कति 1 आवरमा फिक्सिङ भयो कि आइसफल डक्टर्स भन्ने च्यानलै रहेछ त अनि त्यसपछि यो च्यानल प्रमोट गर्नु पर्यो नि होइन होइन अटमोस्ट रिस्पेक्ट कि मैले अनेस्ट भने अटमोस्ट यो रियल कुरा चाहिँ यसमा देख्नुहुन्छ ठ्याक्कै लाएर यसरी बोक्नु पर्छ अनि अटमोस्ट रिस्पेक्ट होइन सो यो वर्ष होइन उहाँहरूलाई कतिको सहज भयो ड्रोनले गर्दा बिगिनिङको टाइममा त सामान बोक्नै परेन टक्क माथि जाने वकिटकीमा चाहिँ कोअर्डिनेट यो हो भन्ने उही कम्पासमा कोअर्डिनेट युज गर्ने अनि ड्रोनमा सेट गर्ने ल आउँदैछ सामान भन्ने सट्ट गछ टक्क हुक गऱ्यो ड्रोन माथि आयो तल आयो सो एभ्रिथिङ यसरी नै एक्जिक्युट भयो क्या यसपालि चाहिँ सो इट वाज वान अफ द इभन उहाँहरूले अहिले बिबिसीमा नि न्युज आएको जस्तो लाग्छ नर्मल्ली एउटा सिजनमा 15देखि 20 चोटि जान पर्थ्यो अरे यसपालि जम्मा 4 चोटि कि 5 चोटि जान पऱ्यो अरे उहाँहरूलाई 2टा ड्रोनले ओन्ली वान अर्को के भयो फेरि नो वी टुक ओन्ली वान नि त ए यहाँदेखि 2टा पठाएको थियो तर यहाँबाट एउटा मात्र लगियो त्यसपछि या वी युज ओन्ली वान ड्रोन्स एउटा सिजनमा चाहिँ किनकि यसपालि टेस्टिङै गर्ने भनेर किनकि हामीले अहिलेसम्म क्याम्पन लास्ट टाइमको न्युज चाहिँ अलिकति कस्तो लाग्यो भने क्याम्पन गएकै थिएन क्या लास्ट टाइम होइन अब यसपालि चाहिँ क्याम्पन लाने नै हो भनेर इभन लाइक क्याम्पन पनि यसपालि सेट गर्दाखेरि क्याम्पनमै नगरिकन 60 मिटर एयरली डिस्टेन्स टाढा राख्यो सो द्याट भोलि मान्छे चाहिँ नोइज नआओस् भोलि क्लाइम्बर्स हुन्छ गाह्रो हुन्छ भनेर चाहिँ हामीले 60 मिटर एरियल डिस्टेन्स अलिक टाढा राखेको थियो कि हामीले यसपालि चाहिँ मैले त्यो भिडियो आइएम सो सरी ब्रदर आइएम लुकिङ एट द्याट भिडियो होइन त्यो हेर्दै सातो पुत्लो जान्छ तिमीहरू त त्यहाँ पुगिसक्यो होइन चढिसक्यो त्यहाँ चाहिँ यस्तो थियो जुन भर्याङ छ नि 4वटा जोडेकोमा चाहिँ त्यो चाहिँ इटाको जस्तो ब्लकै झरेको थियो कि अनि त्यो पहिला चाहिँ त्यो 1300 थियो पछि चाहिँ अनि ठाडो भर्याङ राख्नु पर्छ कि यो डल्लै खुम्बु होइन त यो खुम्बु ग्लेसियर ओ माई गड त्यो हेर्दै त्यो सिरिङ्ग आउँछ भनेपछि अब त्यहाँ गएर 20 चोटि कतिचोटि चाहिँ 20 चोटि आरपार गर्नुपर्ने एउटा सिजनमा तिमीले पनि जाँदाखेरि एकचोटि गर्ने फर्केर आउँदा कि तिमी पनि एक सिजनमा आई थिङ्क म्याक्सिमम् भयो भने 6 चोटि हुन्छ कि हाम्रो चाहिँ लाइक क्लाइम रोटेसन सबै गर्दाखेरि यस्तो छ रोटेसन तिमी एकचोटि जाँदाखेरि चाहिँ त्यो 4 चोटि आरपार गर्यो 2 चोटि अर्को कामले गयो भने 6 चोटि 6 चोटि जस्तो हुन्छ न म्याक्सिमम् 6 चोटि भन्दा धेरै गर्नु पर्दैन बेस क्याम्पबाट निस्केपछि फुल रिस्क सुरु हो सुरु हो होइन म स्टिल पनि होइन अब त्यहाँ कतिचोटि मलाई बरु पहिला डर लाग्दैन थियो सुरुमा फर्स्ट टाइम माथि अब जाँदाखेरि म सब्मिट गर्नुभन्दा अगाडि धेरैचोटि गएँ नि त क्याम्प 2सम्म 3सम्म त धेरैचोटि गयो त्यो बेला डर लाग्दैन थियो क्या अनि सब्मिट गर्न थाल्यो धेरैवटा हिमाल जान थाल्यो 2022 पछि त्यसपछि डर लाग्न थाल्यो क्या अनि अहिले खुम्बुबाट माथि जानु पऱ्यो भने राति एकछिन आँस झर्ला जस्तो हुन्छ क्या राति 1-2 बजी हिँड्छ नि त ल के गर्ने टाइपको के हुन्छ नि अप्सन त छैन जाने नै हो होइन त्यो चाहिँ हुन्छ डर चाहिँ छ किनकि डर लाग्दै छ क्या ठाउँ साँच्चीकै पनि फिक्सिङ टिमहरू 20 चोटि 25 चोटि भनेको त अब कसरी भन्छु कि म त्यो सल्युटै गर्नुपर्ने हो नि अब हुनु त उहाँहरूलाई त अब नर्मल लागिसक्यो होला अहिले होइन हेर्ने हो भने नर्मल भइसक्यो उहाँहरूलाई नर्मल चिज हो तर अब बाहिरबाट हेर्ने हो भने त एनिथिङ क्यान ह्यापन एनी टाइम फिक्सिङै गर्ने बेला 2023 मा 3 जना पर्नु भएको छ नपरेको होइन त्यो भन्नै सकिँदैन यसपालि पनि पर्थ्यो कि त्यो ड्रोनले एकदमै रिड्युस गरेछ क्या अनि एउटा चिज मेन के अस्ति न रुटिन अफ नेपाल बन्दमा ठ्याक्क यो ड्रोनले चाहिँ यस्तो गरिरहेछ है भन्ने कुरा त्यो गरेँ मैले कति कमेन्टहरू देखेँ क्या यो ड्रोनले त रोजीरोटी खाइरहेछ नि अनि झनक्क भन्ने बित्तिकै मैले तपाईँलाई मेसेज गरेँ क्या सो द्याट्स द रिजन वाइ वी आर हियर टुडे होइन सो मान्छेहरूले कमेन्टमा चाहिँ मान्छेहरूले रोजीरोटी खाइरहेछ लेखेका छन् ज्यान बचिरहेछ भनेर कसैले लेखेको छैन ज्यान बचिरहेछ भन्न खोजे होइन त हजुर एकदम मेन कुरा त एक्चुअली के भइरहेको छ नि थाहा छैन जस्तो लाग्छ क्या मलाई चाहिँ टु बी अनेस्ट के गरिरहेको किन गरिरहेको नि थाहा छैन जस्तो लाग्छ क्या मलाई चाहिँ मैले यसो आई डोन्ट युज सोसल मिडियाज अनि म सदा पनि छैन हिँड्नुहोस् अनि लाइक बाहिरबाट कुरा सुन्दाखेरि इभन लोकल जुन चाहिँ लोकेसन छ नि खुम्बु आइसफलको त्यो लोकेसनमा मान्छे जानलाई नै गाह्रो छ फिक्सिङ गरेको मान्छेलाई त जान डर लाग्छ होइन जुन फिक्सिङ हुन लागेको छ बिगिनिङमा कति डेन्जर होला एउटा पोइन्ट अर्को पोइन्ट माथि 4 छ 4 त ल्याउन त पर्ला नि त
इमेजिन लाइक कतिजना अप एन्ड डाउन गरिरहेको हुन्छ, खानाको फोहोर, प्लास्टिकको फोहोर, लाइक देयर आर सो मेनी थिङ्स. अब त्यसलाई सफा पनि गर्नु छ. सो मेन मोटिभ त एक्चुली बुझ्न पऱ्यो कि एकैचोटि चाहिँ किन गरेको किन नगरेको कुरा बाहेक अरू पनि सोच्नु पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ. माउन्टेन ड्युको त्यो पेज थियो नि, याद छ माउन्टेन ड्युको त्यो के अरे क्युआरमा हामीले खोजेको थियो नि माउन्टेन ड्युको पेज, त्यो खोलेर एभरेस्टको बेस क्याम्पबाट सुरु गरेर त म सबैजनालाई एउटा एकदम सहज रूपमा बुझाइदिन्छु होइन. माउन्टेन ड्युले एउटा कस्तो गजबको कुरा गरेको छ कि म इन्सर्ट गरिदिन्छु यो कुरा होइन. एफओसी माउन्टेन ड्युले चाहिँ अहिले चाहिँ सोसियल मिडियामा क्युआरमा उनीहरूको हरेक बोटलमा चाहिँ सर्च गऱ्यो भने हरेक यो के भन्छ पिक्स अफ करेज भनेर गरेको छ कि होइन. अनि माउन्टेन ड्यु picsofcourage.com जाने बित्तिकै चाहिँ यु क्यान इजिली गो एड एन्ड पिक आउट कुन चाहिँ पिक चुज गर्ने भनेर. अनि पिकको रुटै गरेको छ कि म यसैबाट देखाउनु मन छ कि अस्ति मैले गरेको थिएँ कस्तो सजिलो लागेको थियो कि मलाई होइन. एभरेस्ट छान्नु है, देयर यु गो होइन, पिक एभरेस्ट. सो हामीले जुन DJI को ड्रोन लगे रुट गरेन यसबाटै देखाइदिन्छु मलाई कस्तो सहज लागेको थियो कि यो होइन. जस्तै बेस क्याम्पमा ड्रोन छ होइन. अलराइट पर्फेक्ट. सो बेस क्याम्प सबै ड्रोनको भनौँ त्यो हेलिप्याड सपोज फर इक्जाम्पल बेस क्याम्प के अरे हाम्रो ड्रोनको प्याड भयो होइन. सो बेस क्याम्पसम्म हजुरहरू पुग्नुभयो होइन. अनि त्यहाँ लगेर ड्रोन पनि सेटअप भयो, सबै रेडी भयो होइन. यो ड्रोन हुनुभन्दा अगाडि चाहिँ यो वर्षको मात्र कुरा गरौँ होइन, हरेकचोटि आइसफल डक्टर्सहरूलाई ल्याडर रोप सबै थोक लानुपर्छ. यस्तो होइन कि लगेको छैन, आइम स्योर लगेको पनि छन् होला होइन. हामीले यसपालि ड्रोन लगेपछि चाहिँ होइन DJI को ड्रोन कतिचोटि चाहिँ कतिजनाले चाहिँ त्यो रोटेसन गर्नु परेन होला, अथवा कति किलो अथवा कति टन चाहिँ लानु परेन होला त, रोप ल्याडर सबै थोक. सो टोटल वेट चाहिँ 444 kg हो, किनकि त्यो चाहिँ ड्रोनको उमै देखिन्छ कि त्यो ड्रोनले क्यालकुलेट गरे हुन्छ. अनि त्यसमा चाहिँ अलमोस्ट लग्यो, अब आई निड टु क्यालकुलेट कतिवटा ल्याडर लग्यो त होइन. मेबी 20 मोर देन 20+ गयो कि ल्याडर होइन. अनि त्यसपछि स्नोबार कति केजी हुन्छ एउटाको? त्यस्तो भारी त हुँदैन. सो क्याम्प 1 सम्म लग्यो हो नि त होइन. हजुर होइन, क्याम्प 1 भन्दा माथि कहाँसम्म गयो? यो डेटा चाहिँ अलिकति इन्करेक्ट. मैले बुझ्नलाई मात्र. सो यो जानेर ठ्याक्क क्याम्प 2 लेखिरहेको छ, त्यो रेड डट छ नि, सेकेन्ड रेड डट छ नि, हो त्योभन्दा अलिकति माथि अलिकति माथि. ठिकै छ, त्यो मैले एउटा बेसिक मान्छेले बुझोस् भनेर मात्र गर्न खोजेँ होइन. जाउँ त अगाडि जाउँ त, क्याम्प 2 सम्म जाउँ न. ल ठिकै छ, ल गिभ ओर टेक यहाँसम्म ड्रोन पुग्यो होइन त. लगभग यही ठाउँ भनौँ, त्यो एरो नै पुगेको ठाउँ त होइन, तर मान्छे हिँडेको ठाउँभन्दा अलिकति तल भनौँ, अलिकति तलसम्म होइन. सो यति डिस्टेन्समा होइन हामीले जेन्युनली हुन्छ नि होइन सामान लाँदाखेरि चाहिँ कोही मान्छेले बोकेर लानु परेको भयो होइन, कति किलो हुन्थ्यो होला? सो हामी आइसफल डक्टरको मात्र कुराहरू छौँ कि नर्मल. सो एज अ होल हेर्ने हो भने त अब क्लाइन्टले त एकदम कम बोक्छ. उसले त खानेपानी, अलिकति खानेकुरा, एउटा एक्स्ट्रा क्लोथ्सहरू त्योहरू बोक्ने हो होइन. कोही क्लाइन्टहरूले बोक्छ, त्यो छुट्टै कुरा हो. तर उसको जो हेल्प गर्ने क्लाइम्बिङ पार्टनर जो शेर्पा हुनुहुन्छ, सो उहाँले त उसको स्लिपिङ ब्याग बोक्नु पऱ्यो, डाउन सुट बोक्नु पऱ्यो, खानेकुरा बोक्नु पऱ्यो, औषधि बोक्नु पऱ्यो होइन. सो त्यो गर्ने बेला आई थिङ्क इट विल कोहीको ब्याग त 25 देखि 30 किलोसम्म हुन्छ. अक्सिजन बोक्नु पऱ्यो, अक्सिजन ढुइरै लाइक 4 किलो हुन्छ. सो अक्सिजन पनि एभ्री क्लाइन्टको शेर्पाले चाहिँ आफै पुऱ्याउनु जाने हो कि माथि. क्याम्प 2 क्याम्प 4 एक्स्ट्रा सटल गर्नुपर्छ कि त्यहाँनिर एक्स्ट्रा रोटेसन हुन्छ उहाँहरूको चाहिँ. अनि लगभग बोक्छ अब लाइक 25 to 30 किलोज त इजिली एकजना शेर्पाले 25-30 किलो मजाले हुन्छ. यस्तो छ, यसमा मैले थपिहालेँ किनभने फर्स्ट मेरो लास्ट इयर म चाहिँ विदाउट शेर्पा सोलो ट्राभल गरेँ हो नि त. पाउँदैन क्यारे भन्ने सोलो ट्राभल पनि कहाँ गर्नु. अनि किनभने मैले अलमोस्ट 25 जति चाहिँ केजी चाहिँ लोड क्यारी गरेको थिएँ कि. स्लिपिङ ब्याग, म्याट्रेस, अब अलिअलि खानेकुरा, अक्सिजन बोकेर जाँदाखेरि लगभग 20 to 25 केजी बोकेर गएको थिएँ म. कुन चाहिँ ठाउँ यो एभरेस्ट क्याम्प 3 सम्म पुगेको थिएँ म एक्लै लास्ट इयर चाहिँ. सेकेन्ड एटेम्प्ट हो नि त यो सेकेन्ड एटेम्प्ट. अनि यो इयर पनि ट्रान्सपोर्टेसन चाहिँ मैले त्यति गरेन त, विदाउट शेर्पा थियो, त्यसले गर्दाखेरि अलिकति बाँकी रह्यो.
एभरेस्ट चाहिँ विदाउट शेर्पा चाहिँ टफ दा एउटा गुड एक्जाम्पल हो आफ्टर सेकेन्ड अटेम्प वाइ इट इज इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ वाइ इम्पोर्टेन्ट इन शेर्पा माउन्टेन है उनीहरूले लोड यति क्यारी गर्छ कि अब उनीहरूको एउटा चाहिँ अहिले ड्रोनकै कुरा आयो ड्रोनले 24 केजी पुग्यो कति $45 होइन त यसपालि पुरै इभन कम हो त्यो धेरै कम होइन जेस रेट त त्यही हो नि धेरै कम छ ल मैले सुनेको चाहिँ है अब अनि प्लस शेर्पालाई चाहिँ क्याम्प 2 सम्म 12 देखि 15 किलो बोकेको $50 पाउने हो त्यो कम्पनीहरूले दिने चाहिँ अनि त्यही चाहिँ रोजीरोटी चाहिँ खोज्छ कि भन्ने चाहिँ कुरा हो कि खासमा ड्रोनले चाहिँ र केही चाहिँ बलियो मान्छेहरूलाई चाहिँ त्यो एभ्री डे चाहिँ उनीहरू किन हिँड्यो त भन्दाखेरि 2 पैसा कमाऊ भन्ने उसमा चाहिँ उनीहरू एभ्री डे हिँड्ने हो क्या त्यो भने चाहिँ सो त्यही जो व्यक्तिले रुटिनको कमेन्ट सेक्सनमा कमेन्ट गरेर त्यो साथीलाई के भन्नु भन्छ त के भन्ने अब यस्तो हो सबैले आफ्नो धारणा राख्न पायो मेबी धेरैजनाले त यसरी अब हिमालको रियालिटी थाहा छैन नि त के हो भनेर होइन सो आई थिङ्क त्यो रिजनले मिसअन्डरस्ट्यान्डिङहरू छ धेरै माउन्टेन्सको कुरामा वेस्टको कुरामा हुनसक्छ जस्तै अब यस्तै सामान बोक्ने रोजीरोटी डिक्रिज भइरहेछ भन्ने कुरामा तर आई थिङ्क टाइम अनुसार सबैजनाले एक्सपेडिसन कम्पनीहरूले पनि मेबी इट्स हाई टाइम मेबी अलिकति पे बढाउने हो कि जो हिमालमा काम गरिरहनु भएको छ होइन सो त्यो सबै चिज आई थिङ्क प्यारलली जानुपर्छ जस्तो लाग्छ त्यो भयो भने आई थिङ्क आई डोन्ट थिङ्क नोबडी कसैलाई पनि त्यहाँनिर गएर म 10 चोटि गएर म 2 लाख कमाउँछु भन्ने त त्यो त अफकोर्स छैन नि त्यो त बाध्यता हो नि त रहरले त 10 चोटि 20 चोटि सामान ओसार्न जाने होइन कोही त्यहाँनिर क्लाइम्बिङ गर्नेहरू हुनुहुन्छ क्याम्प 2 मात्र सामान ओसार्ने क्लाइन्ट पनि हुँदैन उहाँहरूको क्याम्प 2 बाट क्याम्प 4 मात्र सामान ओसार्ने त्यस्तो पनि हुनुहुन्छ होइन छैन भन्नु खोजेँ होइन अब अफकोर्स उहाँहरूलाई अलिअलि इम्प्याक्ट त इनिसियल फेजमा पर्ला तर त्यसको केही न केही सल्युसन त होला नि मेन चाहिँ अब मेन कन्सर्नको कुरा चाहिँ सामान बोकेर गयो कति घन्टामा जान्छ एक्ज्याक्टली लाइक कति 7-8 त्यस्तै भनौँ न कोही अब फास्ट हुनुहुन्छ 4-5 आवर्समा पनि क्याम्प 1 पुग्नुहुन्छ कति त्यो टाइम होइन उनीहरूको चाहिँ वकिङ उस चाहिँ क्यापासिटी चाहिँ त्यो चाहिँ मैले त्यो म चाहिँ कहाँ स्ट्यान्ड गर्छु त भनेर मैले खासमा म आफै सोलो गरिराखेँ हो नि त तर त्यो कम्पिट गर्न सक्ने अथवा चाहिँ त्यो उस नै छैन क्या अब शेर्पासँग कम्पिट गर्ने हामीसँग त्यो खालको चाहिँ सामर्थ्य छैन अब एनीवन अब जो भए पनि संसारको जो मै हुँ भने पनि सामर्थ्य छैन त्यति कुरा चाहिँ सो अब त्यत्रो सामान बोकेर जानु छ रिस्क फ्याक्टर त्यस्तै छ खस्लाइन डर पनि छ अनि टाइम पनि लाग्छ सो रिस्क फ्याक्ट अनि प्लस सेम गोज टु गार्बेज ल्याउँदाखेरि पनि गार्बेज ल्याउनु त मोस्ट अफ द शेर्पा दाईहरू त सब्मिट गरिसकेको दाईहरू नै हुन्छ मोस्ट अफ द टाइममा बिचरा सब्मिट गरेर थाकेर गेस्टलाई तान्दा आफै थाकेको हुन्छ फोहोर कसरी आउँछ यो नि रियलाइज गर्नु आई थिङ्क रुल अनुसार त क्लाइन्टले पनि बोकेर ल्याउनुपर्छ 8 किलो फोहोर पु ब्याग त आफ्नो पु ब्याग त आफै ल्याउनुपर्छ भन्ने सुनेको मैले यो लास्ट पनि खासमा त अब क्लाइन्टलाई सर्भिस दिइसकेपछि त आई थिङ्क सबै चिज चाहिँ हाम्रो शेर्पा दाईहरूले बोक्ने हो उसको पार्ट पनि आफ्नो पार्ट पनि हाम्रो कविताजीले चाहिँ आफैले बोक्नु भयो होला अरूले चाहिँ यस सो सुनेर आउनु भयो रहेछ सो त्यो रिस्क फ्याक्टर कम गर्नलाई चाहिँ हामीले एयरलिफ्टबाट जुन हामीले टेक्नोलोजी युज गरेको छ 3.22 मिनट्स बेस क्याम्पदेखि त्यो क्याम्प 1 को सेक्सनमा 3.22 मिनट्स ओके अनि फर्केर आउने सेम टाइम सो विदिन लाइक लेस 9 to 10 मिनट्समा चाहिँ ओभरअल होल जुन एकजना शेर्पा दाईको काम चाहिँ उसले गरिदिएको छ भने नाउ मेन कुरा डेलिभरी छोडिदिउँ माथिबाट फोहोर ल्याउने पार्ट त फोहोर त अड्किरहेछ नि त ल्याउनै सक्दैन त्यही भएर लट्स अफ एनजिओ आइएनजिओहरू सफा गर्न किन आएको त किनकि त्यो फोहोर भएर देखेर नि त आयो होला नि नत्र त इम्प्याक्ट नभएको त आउँथेन होला माथि चाहिँ फेरि फोहोर ल्याउनु भन्दा नि निकाल्नलाई गाह्रो छ क्या मेन प्रब्लम चाहिँ फ्रोजन जमा गर्ने गाह्रो हो क्या ल म 2 जना एभरेस्ट क्याम्प 4 पुगेको साथीहरूलाई सोधौँ है त मैले अस्ति भर्खर क्याम्प लिँदा दाइसँग नि यही कुरा गरेको थिएँ होइन क्याम्प 4 साँच्चीकै कतिको फोहोर छ एकदमै फोहोर छ म अब अहिले रिसेन्टली आफ्टर 2022 त गएको छैन तर वेन आई वाज देयर इन 2022 बाहिर कतै बस्ने ठाउँ नै छैन भन्ने नि हुन्छ क्या
फ्रेस होइन मान्छेले चाहिँ अब त्यो यहाँ चाहिँ यहाँ आएर रियाक्ट गर्ने जस्तो एकदमै चाहिँ भास्ट अब त्यतिखेर त 10 थियो म जाने बेलामा त एकदम क्राउड टाइम 18मा गएको म त्यतिखेर चाहिँ 4 चाहिँ त त्यो क्याम्प वरिपरि म्यासिभ त थिएन तर केही चाहिँ देखाएको थियो कि मैले त्यस्तो चाहिँ खतरै धेरै चाहिँ देखाएको थिएन अब त्यो आइस हिउँ परेर पुर्यो होला तर त्यो क्याम्प 4 हैन त्यो छेउमा के हो त्यो क्याम्प 4मा चाहिँ अलिकति डिटेलली हेर्नुपर्छ कि भुइँमा किनकि गु पनि ढुङ्गा जस्तो भइसकेको हुन्छ क्या त्यो गु ढुङ्गा छुट्याउन अलिकति गाह्रो पर्छ बेला बेला ओके क्याम्प 4 यही हैन त हजुर अस्ति यही त हुनुहुन्थ्यो नि हजुर त्यो कम्पनीहरूले चाहिँ थोरै थोरै चाहिँ उस कभर पनि गरेको थियो नि त टेन्ट त्यही माथि टाङ्ने त्यसले गर्दाखेरि चाहिँ सो यसलाई होइन मिलन मैले अनेस्टली सोच्दाखेरि होइन यो सबैलाई हामीले ल्याउन सक्छौँ सच कस्तो राम्रो क्वेसन यही क्वेसन हो एक्सपेक्ट गरिरहेको सो हामीले क्याम्प 2सम्म टेस्ट गर्न लाग्यो थियो यसपालि तर अलिक बढी सहयोग 4 धेरै ल्याउने सामान जुन फिक्सिङको सामान बढी भएको कारणले गर्दाखेरि लान पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक्जिक्युट गर्न अलिकति टाइम पुगेन किनभने टाइम फ्रेम नै हामीसँग धेरै थोरै छ कि अलमोस्ट 2 मन्थ्स पनि छैन अनि हामीले यदि क्याम्प 2मा टेस्ट गऱ्यो भने मनिषलाई बढी नलेज हुन्छ ड्रोनको बिकज हि इज अ हाई माउन्टेन सिनेमेटोग्राफर ड्रोनमा सो एज पर हामीले बोल्दाखेरि लाइक हुन्छ नि त्यसको विन्ड टेम्परेचर्स एन्ड एभ्रिथिङ क्यालकुलेट गर्दाखेरि चाहिँ दाइ क्याम्प 4 चाहिँ माथि जान सक्दैन हल्का तलपट्टि 100 मिटर तलपट्टिको एलिभेसनमा चाहिँ ड्रोन लान सक्छ जस्तो छ सो आई थिङ्क यो चाहिँ हावा पनि थोरै हुन्छ आई थिङ्क गर्न सक्छ जस्तो छ भन्ने कुरा आयो वी क्यालकुलेटेड द लेन्थ पनि डिस्टेन्स पनि क्यालकुलेट गऱ्यो हामीले भेरी डिस्टेन्स क्याम्प 2बाट सो क्याम्प 2सँग लग्यो भने त क्याम्प 2मा त चार्जिङ सोलर प्लान्ट एभ्रिथिङ क्याम्प 2मै ड्रोन डेलिभरी गर्न सक्यो भने सोलर त हामी लैजाउँला नि आफै होइन अनि त्यहाँबाट चाहिँ 4 ल्याउनु यदि त्यही लेभलको 4 एच पर हामीले सुनेको अनुसार छ भने मनिषले 6 भन्नुभयो दाइले 6 भन्नुभयो होइन सो मेबी गर्न सकिन्छ होला अब वर्ड चाहिँ दिन सकिँदैन किन थाहा नै हुँदैन अहिलेसम्म वर्ल्डमै गरेको छैन अहिलेसम्म नलेजै थाहा छैन अब अहिलेसम्म हाई माउन्टेन डेलिभरीमा हामीले क्याम्प 1सँग गर्दाखेरि नि यति च्यालेन्जेसहरू फेस गरेको छ कि नो बडी एभर ह्याड लाइक फेस त्यो च्यालेन्जेस अनेस्टली अहिलेसम्म माउन्टेनको चाहिँ रियल क्लिनअप चाहिँ भएको छ जस्तो लाग्दैन मलाई चाहिँ त्यो अब क्लिनअपको लागि कन्ट्रिब्युसन भनौँ न त्यो चाहिँ क्लिनअप जस्तो कति क्लिनअपको टिमहरू गइरहेको हुन्छ एभरेस्ट चढ्छ फर्क्यो शेर्पा दाइहरूले बोकेर ल्याइरहेको हुन्छ के को क्लिनअप क्याम्पेन होइन क्लिनअपलाई त क्याम्प 4 गएर डेडिकेटेडली निकाल्छु नै भनेर जाने टिम बनाएर गयो भने पो क्लिनअप होइन र थियो त म अरू खै सबैजना एभरेस्ट समिट गर्नुहुन्छ फर्किनुहुन्छ त्यही हो क्लिनअप मैले अहिलेसम्म देखाएको नेपाल आर्मीले चाहिँ 2-3 वर्ष धेरै नै वर्ष गर्यो होला सायद यसपालि चाहिँ नेपाल आर्मीले चाहिँ क्लिनिङ प्रोग्राम गरेको छैन सोडा कम्पनीसँग मिलेर गरेर त्यो गरे नभए अरू फाउन्डेसनसँग पैसा त्यो धेरै त को सुनेको थिएँ त मैले यसको बारेमा होइन यस्तो मेन कुरा आई थिङ्क हिमाल क्लिनअप गर्नलाई चाहिँ राइट फन्ड राइट पर्सनलाई दिएर मजाले गर्ने भने सब गर्नलाई मान्छे छ नसक्ने होइन तर अब माथि क्याम्प 4बाट 4ले 2 लाख मात्र दिन्छु भनेर को जान्छ जाँदैन जस्तै क्यामेरा दाइसँग मैले कुरा गर्दै क्यामेरा दाइले चाहिँ बरु 1 वर्ष ब्रेक लिने हो कि त्यो पनि एभरेस्टलाई ब्रेक दिने हो कि 1 वर्ष भन्ने पनि उहाँसँग कुरा हुँदाखेरि हो कि अरू कोही साथीसँग कुरा हुँदै मैले कम्प्लिटली बिर्सेँ तर यही टेबलमा कुरा भयो 1 वर्ष ब्रेक दिने हो कि होइन हामीले कम्प्लिट क्लिनअपतिर चाहिँ लाग्ने हो कि भन्ने पनि कुरा भएको थियो होइन हो किनकि जब डज द्याट मेक सेन्स एकदम किनकि त्यो रेसियो हुन्छ नि हामीले पल्युट गर्ने रेसियो एभ्री इयर मान्छे बढाइ छ 50-60 जना 100 जना बढाइ छ अब त्यो एक्जिस्टिङ 4 ल्याउने त परेको कुरा हो यो वर्ष गरेको 4 मात्र आधी ल्याउन सक्यो भने ठुलो कुरा हो त्यो त 4 थुपार्ने हो नि त क्लिनअप क्याम्पेनले कहाँ त्यो पहिलाको 4 अहिलेको 4 को आधी पनि ल्याउन सक्दैन क्या माथि क्याम्प 4बाट सो ओके सो लेट्स अन्डरस्ट्यान्ड दिस है त्यो DJI को त्यो ड्रोन के अरे यो वाट इज कल्ड दिस 30 फ्लाइक्याट 40-50 आयो अरे whatever it is होइन DJI can make a special drone working with you guys let's say फ्लाइक्याट एभरेस्ट सपोज होइन फर एक्जाम्पल होइन एक्जाम्पल होइन त्यो एलिभेसनसम्म गएर चाहिँ होइन त्यहाँ भएको डर्ट मात्र जे छ त्यहाँ त्यो ल्याउनलाई मात्र स्पेसिफिकली हातेमालो गऱ्यो भने होइन मेबी भनौँ न हामीसँग 10वटा ड्रोन भयो अरे अरू 15वटा भयो अरे 20वटा भयो अरे गर्नुहोस् होइन त्यो भयो भने DJIसँग हातेमालो गरेर गर्न सक्यो भने एक सर्टमा ल्याउन सकिन्छ होला एउटा सिजनमा ल्याउन सकिन्छ होला अब
लागि पऱ्यो भने अब त्यो ठ्याक्कै एक्ज्याक्टली भन्न त गाह्रो छ किनकि कति फोर छ भन्ने चिज आई डोन्ट थिङ्क कसैलाई थाहा छ त्यहाँनिर भन्न त मान्छेले यति टन त्यति टन हुन्छ कसले क्यालकुलेट गरे कसरी क्यालकुलेट गरे त भन्ने कुरा हो होइन अब आई डोन्ट नो एक्ज्याक्टली त भन्न सकिँदैन मेन च्यालेन्ज नै फोकस गर्नु ड्रोन जति नै आओस् होइन मेन च्यालेन्ज भनेको अपरेसन गर्न सक्छ कि सक्दैन फर्स्ट क्वेसन हो कि सो मेन हामी ड्रोनले काम गरी मात्र सुनिरहेछौँ कि अपरेसन कसरी भयो नो बडी हेभ एभर लाइक रियलाइज्ड होइन अहिलेसम्म हेलिकप्टरले पनि त्यहाँसम्म चाहिँ ल्यान्ड गर्छु भन्ने सामर्थ्य राखेको छैन हाइएस्ट ल्यान्ड भएको आई थिङ्क अस्ति सिमोनीले क्याम्प 3 मा हो अनि ही गट ब्यान्ड फर दैट त्यो त धेरै उस हो नि त फेरि टेक्नोलोजी वाइज पनि त्यो धेरै तल नै छ अब हेली एडभान्स हो नि त जे भए पनि त्यो त अब हामीले क्याम्प 3 सम्म ल्यान्ड गरेर मान्छेलाई हालेर ल्याउन सकेका छैन अहिले क्याम्प 3 भनेको 7000 इलिभेसनमा लङ लाइन रेस्क्यु गर्नुपर्छ त्यहाँ ल्यान्ड गर्न ठाउँ त ल्यान्ड गर्ने ठाउँ बनाउन सक्छ तर ल्यान्ड गरेर ल्याउने चाहिँ प्रयास अहिलेसम्म भएको छैन आई मेड कपाल अफ पाइलट दाइहरू हेली पाइलट दाइहरू अनि दाइहरूले नि भनिरहेको हुन्छ क्या अलिक बढी बोक्ने आउँदैन ड्रोन किन दाइ भनेको माथि जाने बित्तिकै रिक्स हुन्छ अरे होइन अब रिक्स हो नि होइन अब त्यहाँ त अझै त्यो हेलीमा त मान्छे भित्र छ ड्रोनमा त मान्छे छैन नि त गए पनि सामानै जाने त हो ड्रोनै जाने त हो रिस्क फ्याक्टर त टोटली कम नै भयो नि त ह्युमन लाइफ त निल भयो नि कम होइन निल भन्छ जिरै भयो अनि अर्को चाहिँ अपरेसनको पार्ट पनि यस्तो च्यालेन्जिङ लाग्यो यसपालि मलाई आई लुज अलमोस्ट लाइक 8 kg यसपालि यो स्ट्रेसले गर्दा नि होला सायद होइन तपाईँको त्यो अपरेसन गर्दा गर्दा त्यो च्यालेन्जेसहरू विन्ड कहाँबाट आउँछ थाहा हुँदैन स्पाइरल विन्ड हामी दुईजना एकपल्ट सँगै बसिरहेको विन्ड क्याम्प है 770 क्याम्पबाट हेरेर स्पाइरल विन्ड आइरहेछ गस्ट आइरहेछ त्यसमा यस्तो गस्ट आयो चाइना साइडबाट डाउन हिल अप हिल अनि नुप्से साइडबाट आइरहेछ अब त्यस्तोमा ड्रोन अड्क्यो भने के गर्ने सो हामीले त लाइक हामी बसिरहेको दाइ यस्तोमा ड्रोन आउन सक्छ कसरी गरिरहेको हुन्छ अनि यसलाई कसरी लैजाने त अब लाइक लुक द्याट्स हाउ लाइक वी आर लाइक मेकिङ थिङ्स इजी क्या किनकि क्यालकुलेटिभ वेमा काम गरिरहेको थियो कि हामीले हो कुरा भइरहेछ तर क्यालकुलेसन भइरहेछ क्या त्यहाँ सो अपरेसन गर्न इट्स लाइक क्वाइट डिफिकल्ट फर्स्ट पोइन्ट ठिक छ अपरेसन पनि गर्न सक्यो एक्जिक्युसन गर्न सक्छ सक्दैन त फेरि त्यहाँसम्म त्यो पोइन्टसम्म क्याम्प वान नै डिफिकल्ट भयो लास्ट टाइम जम्मा त्यो कति त्यहाँबाट चाहिँ 1.2 किलोमिटरमा चाहिँ टाढा लगायो यसपालि हामीले जुन लास्ट इयरको प्रोजेक्ट थियो अझै कसरी गयो त सो एभ्रिथिङ इज लाइक सो क्यालकुलेटेड अब डिस्टेन्स विन्ड हेलिकप्टर आइरहेको हुन्छ हेलिकप्टर कम्युनिकेसन गर्न पऱ्यो अनि सो हामी उडिरहेछ है यो एजिएल लेभल हुन्छ नि तपाईँको 200 फिट माथि एजिएल लेभलमा छ सो डोन्ट फ्लाइ अन दिस अल्टिट्युड 19,000 फिटमा भन्दा माथि उड्नुहोस् त्योभन्दा तल नउडाउनुहोस् हामी पुगिरहेछ 20,000 फिट सो वी हेभ टु इन्क्रिज द होल फेनोमेना अब सो टेक्निकली इमेजिन वी आर ओन्ली लाइक एयरलिफ्टबाट 2टा टिम गएको अब दुईजना मात्र गएको अनि आइसफलको टिम आइसफल डक्टरहरूलाई पनि वी ट्रेन देम सो यस्तो गर्नुपर्छ सो 5 जना पनि इनफ छैन भने एउटा ड्रोनको लागि त्यो पनि बेस क्याम्पबाट अपरेट गर्नलाई सो इमेजिन लाइक क्याम्प 2 बाट क्याम्प 4 गर्छु भन्ने त त्यो त यो नसोच्छ मैले हैन इम्पोसिबल त हैन इट्स पोसिबल हो अब यसलाई अपरेसन फ्रेन्डली बनाउन सक्नु पर्यो नि त अब हामीले सो एयरलिफ्ट यो पैसा लजिस्टिक्स भन्दा पैसामा पनि जाउन होइन एउटा ड्रोन कति 1 करोड रुपियाँ पर्दो रहेछ होइन ड्रोन त्यसको त्यो अब जे छ मालसामान सबै थोक होइन करोड भनौँ न होइन ट्याक्स गऱ्यो भने विथ ट्याक्स होइन थ्याङ्क यू 1 करोड रुपियाँ होइन अब अफकोर्स यो लजिस्टिकली हाउ डिड यु गाइज मेक इट वर्क फाइनेन्सियली पनि स्पेसली बाई फार टु बी अनेस्ट अहिलेसम्म हामीले 2 years टेस्टिङमा बस्यो हामी विदाउट लाइक अर्निङ 0 तिम्रो के अरे एयरलिफ्टको टुरले 1 रुपियाँ पनि कमाएको छैन गाउँपालिकाको फर्स्ट प्रोजेक्टमा चाहिँ दे इन्भेस्टेड लाइक गाउँपालिकाको एउटा सानो बजेट आएको थियो आमादबलामा पनि हामीले गऱ्यो सो क्याम्प 2 सम्म 6,100 कति थियो त्यो हाइट आमा 6,000 है क्याम्प 2 अलमोस्ट त्यसमा हामीले 641 kg गार्बेज लिएर छ केन्टन कुन्ड वाज द मेन पर्सन हु एक्चुली हुक द होल थिङ अनि पादावादाई र केन्टन कुलले चाहिँ यो त सामान तल लानु पर्छ नि दिनमा 150 kg पनि फोर लिएर छ कि हामीले क्याम्प 2 बाट इमेजिन आमादबलामको क्याम्प 2 इज वान अफ द मोस्ट टेक्निकल भन्ने सुनेको थिएँ मैले टेक्निकल भन्दा नि डर्टी त्यहाँ चाहिँ गुनै गनाउँछ भन्छ क्या म पनि पुगेको छैन म पनि अस्ति क्याम्प 1 सम्म मात्रै गएँ
तर आई हियर फ्रम एभ्री वान त्यहाँनिर चाहिँ लाइक सफा पानी लिनलाई पनि कोही मान्छे त झन्डै क्याम्प 3 नै पुग्छ भन्नु सुने क्या त्यहाँनिर सफा पानी क्या पानी खानलाई उमाल्नलाई. सो त्यस्तो लेभलको लाइक टु हार्ड नि. हामीले पानी पठाइरहेको थियो त्यतिखेर हाम्रो टिमहरूलाई. अनि सो गेस्ट पुगिसक्यो हुँदो रहेछ हाम्रो शेर्पा दाइहरू तल होइन. उहाँ शेर्पा दाइ 1 दिनमै पुगिदिन्छ होइन. अनि 2 दिन लाग्नेलाई 1 दिन पुगिरहेको हुन्छ. यो आमादबलमको क्याम्प 2 होइन. अब एकदम त्यो के उसमा छ भनेर भन्छ क्लिफ जस्तोमा छ भनेर यहाँबाट एउटा स्लिङ रेस्क्यु गरे जस्तो लाग्छ मलाई. त्यसको भिडियो चाहिँ मलाई कसैले देखायो यहाँबाट गरे कि कताबाट. मलाई आमादबलमको एउटा स्लिङ रेस्क्यु चाहिँ मैले हेरेको थिएँ कि कसले गरेको थियो. सिङ कसले गरेको थियो हाम्रै कुन चाहिँ दाजु अल्टिट्युडले गरे कसले गरे मलाई त्यो एउटा देखाएको थियो. मोस्टली कि कैलाश हो कि अल्टिट्युड हो स्लिङ गर्ने त. एनिवेज होइन हामी एकदम टाढा पुग्यौँ होइन. सो भनौँ न पैसाको हिसाबले आफूहरूले पैसा कमायो यो कहाँ कता पैसा यही देखायो क्या अरे मलाई होइन. कसको हेली हो यो कैलाश कैलाश लङ लाइन गर्ने त कैलाश र सिमरिक र एउटा दिन आउँछ हामी बसेर कुरा गरौँला जब यो फेरि हेली कम्पनीलाई केही भन्नु खोजे होइन जब ड्रोनले मान्छे बचाउँछ आउँछ नि त्यो दिन आउँदैन. मजाले आउँछ. आज आएको छैन एक न एक दिन त आउँछ नि होइन. योभन्दा 50 गुणा ठुलो ड्रोन हुन्छ होला. हिजो भर्खर यही कुरा गरिरहेको थियो क्या त्यो जस्तै अब यो अब फ्लडको सिजन हो जस्तै लास्ट इयर हो कि 2 वर्ष अगाडि यो एउटा कुन ठाउँमा जस्ता माथि बसिरहेको थियो नि त मान्छे. अनि हामी सोचिरहेको थियो कि हिजो दाइले भन्दै थियो सिम्पली एउटा रोड झार्दिन मिल्थ्यो त त्यहाँनिर एकछिनको काम त हो त्यत्रो. होइन लास्ट इयर फ्लड थियो नि त. लास्ट इयर फ्लड छ मलाई यही हो काठमाडौँकै कुरा हो. त्यो त त्यसको लागि त ठुलो ड्रोन पनि चाहिँदैन थियो. हामीले चलाउने यो फिल्मिङ गर्ने ड्रोनले पनि झार्न सक्थ्यो नि त भन्ने कुरा क्या. अब इभन लाइक उस्तै पऱ्यो भने त सिङ्गल ब्याट्रीमा त्यो मान्छे एकजनालाई बोक्न नि सक्थ्यो कि होइन. यो फ्लाइ कार्ड 30ले त फेरि हामीले कति भिडियोहरू देखिरहेको छ गरेको चाहिँ छैन. मान्छे सर बोकेर यहीँबाट यहीँ हुन्छ नि 10 मिटर जस्तो 20 मिटर जस्तो चाहिँ we could have like that. सो त्यो दिनको म कथा भन्छु है. त्यो दिन केही व्यक्तिहरू बित्नु भयो होइन. त्यो दिन होइन त्यो छाना त्यो भिडियो नदेखाऊ है म त्यो भिडियो नहेरौँ होइन. त्यो छानामाथि एक्ज्याक्टली त्यो भिडियो नहेरौँ. त्यो छानामा त्यो व्यक्तिहरू बसिरहनु भएको थियो. धेरै समय लाग्यो होइन. पछि हेलिकप्टर गयो के भयो होइन. तर ढिलो भइसकेको थियो होइन. यही ड्रोनले यो के अरे फ्लाइ क्याट 30ले नै यदि अब यो आज नभनौँ न होइन डाउन द रोड ड्रोनबाटै त्यो व्यक्तिहरूलाई बचाउन सकिन्थ्यो. सो मेन कुरा अपरेसनमा चाहिँ ड्रोनबाट हेर्ने भनेको चाहिँ फिजिबिलिटी कहाँ हुन्छ रिस्क फ्याक्टर कहाँ हुन्छ क्यालकुलेट गर्नु पऱ्यो होइन. सो हामीले 2टा डोरी मात्र ओरोदोरो गरिदिने हो मात्र भने होइन. क्यामेरा लगाइदिने सेफ भइहाल्यो त. मान्छे त बगेन नि त. मान्छे उचाल्नुपर्छ भन्ने छैन नि त. लाइक थिङ्क सिम्पल किन हामी ड्रोन हो उचाल्नै पर्छ किन सोच्नु पऱ्यो. 2टा डोरी एउटा पार्ट एउटा पोइन्टमा राखिदिने अनि त्यो के भन्छ त्यसलाई त्यो निन्जा टेक्निक सो त्यसलाई तान यस्तो गरिदियो भने त सेफ त भइहाल्यो नि. इट्स अ भेरी सिम्पल टास्क टु बी अनेस्ट होइन. जस्तै ऊ आफू एउटा बुझेँ मैले एउटा हार्नेस जस्तो दिएर मात्र उसलाई पठाइदिएर लगाइदिए पनि मान्छे नै त हराउँदैन नि. सो एउटा कुरा यसमा एकदम जोड्न मलाई चाहिँ एकदम खुसी लाग्छ यो पार्ट चाहिँ अनेस्टली. काभ्रेमा बेथानचोकमा लास्ट इयर दसैँको बेला फ्लड गएको थियो है. अनि हामी नेपाल टिम र हामी नेपाल टिमले सुदन ब्रोले चाहिँ मलाई फोन गर्नुभयो. अनि यस्तो छ जानु पऱ्यो लाइक रात निक्ल्यो हामी. अनि मगरगाउँ भन्ने ठाउँ रहेछ 380 जना. अब खानै छैन कि पानी नै छैन. अनि ठाउँको के यो सल्भ गर्नुपर्छ भनेर लाइन अफ साइट बनाएर वी स्टार्टेड लाइक डेलिभरिङ हुन्छ नि. कपडा जाडो छ कपडादेखि खाना पानी एभ्रिथिङ सप्लाई गर्यो है. अन द स्पट त्यही पोइन्टमा चाहिँ एकजना दाई भनौँ है रुँदै जस्तो आयो होइन आत्तिँदै आयो. अनि मेरो यतापट्टि डाँडामा चाहिँ 3 जना चाहिँ तपाईँको चाहिँ 28 अक्सिजन सेचुरेसन भएर बस्नु भएको छ. अलमोस्ट अब गाह्रो भइसक्यो. अक्सिजन सिलिन्डर लान सक्दैन. प्लिज हजुरले अक्सिजन सिलिन्डर लगाइदिनुहोस् न. अब डरायो कि एकैचोटि किनकि लाइन अफ साइट चाहियो. क्यालकुलेटिभ माइन्ड पनि कस्तो अपरेसनमा कस्तो हुनु पर्दैन क्विक हुनु पर्दो रहेछ. सानो ड्रोन पठायो हेऱ्यो ल्यान्डिङ गर्ने स्पटै छैन कि. आई हेभ द भिडियो पनि आई कुड सो यु गाइस. अनि अब त्यो खेत हुन्छ नि गरा यता रुख छ बिचको गरा खाली ठाउँ देख्यो कि त्यो लोकेसनमा पठाउनुहोस् हामी ड्रोन पठाउँछौँ भन्ने तरिकाको माइन्डसेट बनायो. लास्टमा 18 केजीको अक्सिजन सिलिन्डर
3वटा पालो वी ड्रप्ड अन दोज लोकेसन्स अनि फोटो आयो क्या हामीलाई लाइक दिस गाइज आर लाइक गेटिङ अक्सिजन सिलिन्डर्स विदिन लाइक कति 1 मिनटमा मान्छेको 3जना ज्यान जोग्यो नि त त्यहाँनिर सो ड्रोन पनि कहाँ युज हो डेलिभरी गरौँला तर कहाँ युज गर्ने डिजास्टर रेस्पोन्सको लागि युज गर्न सकिँदो रहेछ त 3जनाको ध्यान त जोग्यो नि त त्यहाँनिर सो एपिएफ पुलिस र आर्मीको साथीहरूको लागि यो कुरा है त म सोधिहाल्छु अहिले होइन यहाँ कतिजना साथीहरू सुन्नु पनि हुन्छ हाई पोस्टमा पनि सुनिरहनु भएको छ होला होइन ड्रोन एपिएफ होइन एपिएफले अस्ति भर्खर एपिएफको र आई थिङ्क आर्मी पनि इन्भल्भ हुनुहुन्थ्यो के अरे होइन एउटा बस अस्ति भर्खर के अरे खोलामा अड्केको थियो अनि त्यसपछि त्यहाँ बसबाट साथीहरूलाई निकालेर मैले भिडियो नै हेरेको थिएँ 2-3 दिन अगाडिकै कुरा हो 4-5 दिन अगाडिको होइन एपिएफ प्रहरी अनि त्यसपछि आर्मीसँग यो टेक्नोलोजी भयो भने यो त प्राइभेट कम्पनी हो नि त अहिले त तपाईँहरू त प्राइभेट कम्पनी हो होइन यो टेक्नोलोजी भयो भने साँच्चीकै यो टेक्नोलोजीलाई सदुपयोग गर्न सकियो भने होइन इन द कमिङ फ्युचर धेरैको ध्यान बच्छ नि त होइन यो टेक्नोलोजीसँग आर्मी पुलिस र एपिएफसँग यो टेक्नोलोजी सेयर गर्न रेडी हुनुहुन्छ मजाले वी आर रेडी किनभने एक्सपर्टिज हो नि त तपाईँहरूसँग त एक्सपर्टिज छ नि त अहिले त अरूसँग होला नहोला बट यु गाइज ह्याभ द एक्सपर्टिज राइट नाउ होइन यदि आर्मी पुलिस एपिएफको कोही साथीहरूले सुनाउनु भएको छ भने होइन र बोलाऊँ न त होइन बोइज गर्ल्सहरूलाई अनि त्यसपछि बुझौँ न यो के रहेछ टेक मेबी भोलि भनौँ न एबिसी ड्रोन कम्पनी जुनसुकै होस् एज द डिजिआईको कुरा हुँदैछ अब अरू कुनै देशले पनि बनाइरह होला त्यो टेक ल्यायो भने मेबी त्यो टेक चाहिँ रेस्क्युमा युज गर्न सकियो भने चाहिँ दिस वुड बी फ्यान्टास्टिक सो डिजिआई पछिको यो प्रोजेक्ट पछि चाहिँ हामीलाई मल्टिपल म्यानुफ्याक्चरिङ ड्रोन कम्पनीहरू वर्ल्डबाट हामीलाई एप्रोच गरिरहेको छ हाउ डिड यु गाइज डु दिस वान थिङ यताउता होइन सो प्राउड मुभमेन्ट के थियो चाहिँ नेपालको लागि हामी प्राउड हुनु पऱ्यो नि 6130 मिटर हाइएस्ट ड्रोन डेलिभरी क्यारिङ अलमोस्ट लाइक 30 kg अफ पेलोड क्याम्प 1मा गार्बेज लिएर आएको छ अनि अपरेसनै फिक्स गरेको छ ड्रोन डेलिभरी सुन्दाखेरि त यो लेभलको ड्रोन डेलिभरी त अहिलेसम्म भएको छैन नि त हिस्ट्रीमै फर्स्ट टाइम भएको हो नि त पैसा के कमायो यो सबै गरेर अब त्यो जाँदै नगए नि हुन्छ जाँदै नगए नि हुन्छ कति चाहिँ लस भएको कुरा होला त्यसमा चाहिँ तर यस ड्रोन डेलिभरी हामीले गर्न सक्छ मजाले गर्न सक्छ सो यो टिमहरू मैले एप्रोच पनि गर्न खोजिरहेको छु इफ समवन इज लिसनिङ प्लिज लेट्स ह्याभ अ मिटिङ सो वी क्यान डु इट मैले एभरेस्ट बियोन्ड मात्र सोच्न खोजेको कि होइन जस्तै एयरलिफ्टले त एउटा टिमले त एयरलिफ्टको एउटा टिमले त बुझिसक्यो एभरेस्ट कसरी गर्ने भनेर होइन अब यसमा त स्केल अप गर्दै जाने त होला नि टेक्निकलिटिज बढाउँदै जाने स्केल अप गर्दै 2-4 ड्रोन खसेपछि बल्ल सिकिन्छ होइन म स्पेस एक्सको एक्जाम्पल दिन्छु कि हरेकचोटि स्पेस एक्सको एउटा कुनै के अरे स्टारलिङ्क भन्ने चाहिँ कि स्पेस एक्सको कुनै रकेट पड्क्यो भने दे बिकम ह्याप्पी रे कि सिक्यो नि त होइन एउटा ड्रोन खस्यो भने होइन एटलिस्ट सिकेर त खस्यो होला नि गएर त जोत्दा त गएको होइन होला अनि अनेस्टली किनकि जे कुरा पनि फेलियरबाटै सिक्ने जस्तो लाग्छ मलाई चाहिँ किनकि जबसम्म थाहा नै छैन कसरी सिक्ने होइन याद आउनु थाल्यो सबै ड्रोन खसेको कति कति सिक्यो अहिले वान अफ द बेस्ट माउन्टेनमा यस्तो मजाले उडाउन सिक्ने हो भने त्यो नखसायो सिक्दैन त्यो त हो किनकि एभ्री क्रासले चाहिँ वाट नट टु डु भन्ने सिकायो नि त थाना गएपछि याद आयो होला नि परमिट कसरी बनाउने भनेर थानाको कुरै नभनौँ सिसा नाचिरह होला अहिले तिम्रो 2जना सँगै थियो अरे होइन 3जना थियो खासमा को थियो अर्को विनायक दाइ हो र विनायक खासमा उडाइरहेको चाहिँ म र विनायक दाइ थियो विनायक दाइ साइडमा थियो म उडाइरहेको थिएँ एउटा कसिमबाट फेरि यो हाम्रो कतिौँ राष्ट्रिय खेलकै क्लोजिङको खिच्न गएको अथराइज फिल्मिङ नट लाइक यत्तिकै गरेर ऱ्यान्डम खिचिरहेको सरकारकै लागि खिचिरहेको फेरि होइन गयो खिचेँ अब त्यहाँनिर नो फ्लाइ जोनहरू थियो सो हामी अलिकति एयरपोर्ट के भन्छ स्टेडियमभन्दा टाढा गएर एउटा घरमा चढेर खिचिरहेको थियो फोकस गरेर खिचिरहेको थियो पुलिस आइसकेको रहेछ छतमा थाहै छैन मैले चाहिँ विनायक दाइले मलाई डिस्टर्ब गरेर होला सोचेर नभन्नु न त्यो यस्तो भनिथ्यो त्यो मोमेन्ट चाहिँ अब विनायक दाइले देख्नु भएको छ म चाहिँ नगर्नु न भन्दै उडाइरहेको छ होइन अब दाइ जिस्किरहेको हुन्छ नि हामी कति काम गरेर अनि भरे त पुलिस रहेछ ल यसो हेऱ्यो पुलिस ल्यान्ड गरेर ड्रोन फोल्ड पनि गर्न दिएन यसरी रिमोट र यो लिएर बाटोमा हिँड्दै थाना गएको क्या हामी अहिले डोमरी अब अहिले त्यही कतिजना साथीहरूले सर हामीलाई क्लास दिन आउनु त भनेर पनि भन्नु बेर लाउनुहुन्न होइन किनभने त मैले भने त यो नेपाल प्रहरीसँग यो केपेबिलिटी भयो भने कतिजना जस्तै अघि नै एकचोक भन्नुभयो कि हजुरले मलाई त्यो एकदम मन पऱ्यो कि हुन्छ नि होइन हामीले त कोही बाढीमा पढिरहेको व्यक्तिलाई त यति गरिदिएर त्यो व्यक्तिको ज्यान बच्यो नि त
होइन अक्सिजन सिलिन्डर पठाएर ज्यान बच्यो नि त होइन यो त प्रहरीसँग यो टेक भयो भने त आइएम जस्ट थिङ्किङ के इमेजिन नो अफेन्स टु यु गाइज होइन तर पुलिससँग यो टेक आर्मीसँग यो टेक झन् मजाले भयो भने त वाउ म्यान हुनुपर्ने हो खै होइन छ होला जस्तो पनि लाग्छ है मलाई होइन एक्सपर्टिज मेन चाहिँ एक्सपर्टिज हुनु पर्यो कि सामान मात्र भएर भएर काम छैन हाउ टु युज भन्ने कुरा नि थाहा हुनु पऱ्यो नि मेन कुरा ल पहिला नि मान्छेको त सोच थियो होला नि त एभरेस्टमा चाहिँ यसरी गर्न सक्छ भन्ने किन एक्जिक्युट नगरे त फर्स्ट क्वेसन रिस्क फ्याक्टर पनि रिस्क पनि लिन सिक्नु पर्यो ओके रेगुलेसन्स के रेगुलेसन्स चाहिँ चाहियो पहिला रेगुलेसन्सको कुरा गरौँ अनि पोलिसीमा जाउँला होइन के कुरा चाहिँ रेगुलेट गर्दै हुन्थ्यो जस्तो लाग्छ प्रबल हजुरबाट सुरु गरौँ न यो ड्रोन टेकमै एउटा ड्रोन अहिले ड्रोनलाई अब नेपालमा चाहिँ जतासुकै ड्रोन उडाउन नि नपाउने नै अब रेस्ट्रिक्टेड बनाइदिएछ अनि अब आकाश अरूले किनेर राखिदिए जस्तो छ कि अब हाम्रो आकाशै होइन जस्तो कि अब एज अ ले म्यान चाहिँ कसैले ल चाहिँ म अब मेरो ठाउँको चाहिँ प्रमोसन गर्छु म चाहिँ एउटा भिडियो बनाउँछु भनेर चाहिँ तपाईँ जानुभयो भने त्यहाँ चाहिँ लोकल पुलिसले वाच गरिरहेको हुन्छ इभन मनासलुमा त्यहाँ त्यही ठाउँको लागि मान्छेले भिडियो बनाउँछ नि त्यही ठाउँको लागि प्रमोसन गरिरहेको हुन्छ नि एज अ राम्रो भिडियो सुट गर्दाखेरि हाम्रो देशलाई चाहिँ के चाहिँ हुन्छ त होइन त्यो पुलिसलाई अथवा प्रशासनलाई ल हामीले चाहिँ एउटा राम्रो मनासलुकै भिडियो फिल्मिङ गऱ्यो ल चाहिँ के भन्छ पर्मिसन लिएन तर त्यो भिडियोको इम्प्याक्ट त राम्रो हुन्छ नि त टुरिज्म प्रमोसनको लागि हुन्छ नि त त्यो पर्सेप्सनले लिनु पऱ्यो नि त अब हामीलाई चाहिँ थ्रेट चाहिँ के हुन्छ त त्यो कुरा चाहिँ एनालाइज गर्नु पऱ्यो नि त के चाहिँ भयो भने टेक फ्रेन्डली कुनै पनि उसमा भएन ब्युरोक्राटमा टेक फ्रेन्डली कुनै पनि चाहिँ गभर्मेन्ट अफिस र चाहिँ पोलिसी मेकरहरू भएन त्यसले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ एउटा डेभलपमेटिक वेबाट अब चाहिँ छिटै चाहिँ उस गर्नुपर्ने जस्तो लाग्छ अब यसलाई चाहिँ हुन्छ नि करेक्सन गर्नुपर्ने टाइम आएको छ अब चाहिँ फर्स्ट थिङ सेक्युरिटी प्रोटोकल त चाहिन्छ भन्छु म सेक्युरिटी चाहिन्छ मैले त्यसैले पहिला सुरु नै मैले रेगुलेसन्स भने नि रेगुलेसनमा हामीले उडाएर मात्र सोच्नुहुन्न कि कन्ट्रीको होल इनबाउन्ड आउटबाउन्ड हरेक जुन चाहिँ रेगुलेसन पोलिसी छ त्यो पनि सोच्नुपर्छ जस्तो लाग्छ अब प्लेन उडिरहेछ जो नि आएर उडाइदियो भने त रिस्क छ नि त त्यो प्लेनमा त मान्छे हुन्छ सो सेक्युरिटी प्रोटोकलमा चाहिँ ड्रोनको पनि हुनपर्छ एउटा प्लस रेगुलेसन र पोलिसी आएन भन्ने होइन जस्तो लाग्छ कि मलाई अहिलेसम्म युज भएको छ त ड्रोन त्यस्तो तरिकाले र आयो पहिला त सिक्न पर्यो यो चाहिँदो रहेछ सरकारलाई पनि थाहा छैन नि त बिचरा यो कुरा नि भनिदिनु पऱ्यो क्या पहिला सर यस्तो यस्तो भइरहेछ हामीलाई चाहिँ यस्तो चाहिन्छ सो यस्तो भइदियो भने चाहिँ हामीले अपरेसन गर्न सक्छौँ बरु यसको लागि चाहिँ के फलोअप गर्नुपर्छ हामीले प्रोटोकल्सहरू हामीलाई भनिदिनुहोस् त्यो भन्यो भने बिचरा थाहा नै छैन के सिस्टम बनाउने हो अब यही तरिकाले चाहिँ बिस्तारै ग्रोथ टेक्नोलोजीमा हुने भनेको चाहिँ टेक्नोलोजी युज गर टेक्नोलोजीमा के डिसएडभान्टेज आउँछ के रेगुलेसन चाहिन्छ के स्टप गर्नुपर्छ त्यो सबै लिस्ट आउट भएपछि रेगुलेसन भन्ने हो नि त एन्ड वी गिभ इट टु नेपाल गभर्मेन्ट अनि उहाँहरूले त्यसलाई एक्जिक्युट गर्ने जस्तो लाग्छ मलाई चाहिँ पहिले नै थाहा नै छैन ड्रोन उडाउनु पाएँ भन्दा नि बेटर होइन जस्तो लाग्छ सो यसपालि एभरेस्टमा त्यो एउटा ड्रोन लानको लागि होइन 1000वटा पर्मिसन थियो होला अब सुरुको पार्टमा चाहिँ बहुत डिफिकल्ट भएको वी वेटेड अलमोस्ट 3 months है किन भन्दाखेरि पहिलोचोटि ड्रोन आएको छ हेभी लिफ्टिङ फेरि त्यही टाइममा जुन बेलामा चाहिँ एभरेस्टमा त्यो ड्रोन पुग्ने त्यही बेलामा मेबी साउदी अरबकै कहाँको चाहिँ प्रिन्स पनि आउन लागेको छ नि ट्राभलको लागि त्यत्रो ठुलो ड्रोन यही बेलामा किन आउनु पर्ने अब साइकोलोजी हो नि त जाँड नि जोड्न पायो सो यसपालि चाहिँ डिफिकल्ट भएन किन सिस्टम प्रोसेस बुझ्यो मेन कुरा सिस्टम पनि बुझ्नु पर्दो रहेछ कि कसरी एप्लाई गर्ने हामीलाई जब सिस्टम एप्लाई गर्न बुझ्छ नि यो ठाउँमा यहाँ जाने यसको रेगुलेसन यो रहेछ यसको लोकल बडिजको फाउन्डेसन यो रहेछ यो फलोअप गरिदियो भने उहाँलाई यो बुझ्नुहुन्छ भनेपछि सजिलो भयो विदिन लाइक यो बेलामा त मेबी विदिन लाइक 14 to 20 डेजमै पेपर आयो कि किन भन्दाखेरि त्यो टाइम पनि लाग्छ किनकि म्यानुअल वर्क भइरहेको हुन्छ पुलिस पनि स्ट्रङ नै छ पुलिसलाई हेर्न पर्यो निकुञ्जलाई हेर्न पर्यो सो या गो फर सेयर गर नि त कहाँबाट सुरु गर्ने धेरै थाहा छ मलाई अझ ड्रोन मात्र स्टप गरेँ ड्रोन मात्र होइन कि प्याराग्लाइडिङ पनि उड्न पाइरहेको छैन क्या
प्याराग्लाइडिङ पनि सर्टेन उसमा क्राइटेरिया पुरा गरेर बल्ल त्यो पनि एउटा टाइमिङमा मात्र उडाउन पाउने, जति बेला पनि उडाउन नपाउने। अब त्यो पनि छ क्या। अब आकाशको चाहिँ रेस्ट्रिक्सन चाहिँ खतरै छ नेपालमा। सुरुको दिनमा ड्रोन रेजिस्टर गर्ने यो सबै भन्दा त आज सहज छ कि के छ? अहिले यस्तो छ, गाह्रो कहिले पनि थिएन। ओके, ड्रोन पर्मिट लिन गाह्रो कहिले पनि थिएन, त्यो प्रोसेस नै थाहा पाउन टाइम लाग्यो क्या। मैले मेबी 5 चोटि लिएपछि बल्ल अहिले थाहा पाएँ ल सब के चाहिने रहेछ त होइन। सो आजको दिनमा कोही भाइ बहिनीले एउटा ड्रोन ल्याउँदैछ भने होइन एफपीबी जुन भए पनि ड्रोन ल्याउँदैछ भने त्यो रेजिस्टर गर्न कति दिन लाग्ने रहेछ? प्रोसेस थाहा पाएँ? एक दिन क्यानमा टाइम लाग्दैन। रेजिस्ट्रेसन पर्मिसन भनेको फरक कुरा हो। यहाँ धेरै एउटा पर्मिटको लागि धेरै ठाउँमा जानुपर्ने भएर मात्र टाइम लाग्ने। अनि त्यसपछि सानो कुरा क्या, कम्पनीको घरतिर डकुमेन्ट चाहिन्छ, त्यो हुँदैन, अब दिँदैन, त्यो एउटा डकुमेन्ट भएन भने दिँदैन। सो त्यस्तो कुराहरूले मात्र अड्किने हो। एउटा सहज बनाइदियो नि त मनिष होइन। जस्तै मसँग आज एउटा ड्रोन छ, के अरे मैले एउटा ड्रोन ल्याएँ होइन, के अरे फ्लाइक्याट 30 ल्याएँ मैले होइन। फ्लाइक्याटको चाहिँ कुरा नगरौँ किनकि अब आई थिङ्क इट्स ओन्ली देम हु हैज इट होइन, हु हैज इट। अलराइट, आई बट द लेटेस्ट DJI ड्रोन। सानो DJI को ड्रोन कुराहरू अब तपाईँले नेपालमा किन्नु भएको छ भने चाहिँ यु गेट अ भ्याट बिल। सो विथ द्याट भ्याट बिल अनि कलर इमेज अफ द ड्रोन क्यानमा गयो भने तपाईँले म ओलिज गएँ मैले किनेर ल्याएँ ल, त्यो भ्याट बिल लिएर गएर तपाईँ दर्ता गर्नुभयो भने एक दिनमै दर्ता गरेँ मैले। कहाँ गएर दर्ता गर्ने? सिनामङ्गलमा क्यानको अफिस छ। सो यु क्यान प्री अप्लाई अल्सो अनलाइनमा। कहिले चलिरहन्छ कहिले चलिरहँदैन त्यो अर्कै कुरा, तर एक दिन म्याक्सिमम् 2 दिन। सो क्यानमा जाने, क्यानमा गएर त्यो ड्रोन पहिला दर्ता गर्ने, सिरियल नम्बर के छ त्यो दर्ता भयो। सो त्यो चाहिँ तपाईँको ड्रोनको रेजिस्ट्रेसन हो। ओके, यहाँ कुरा गर्नु ड्रोनै छ है क्यानको वेबसाइटमा बाइ द वे, ड्रोन भनेर छ अनि त्यसपछि अनलाइन ड्रोन रेजिस्ट्रेसन भनेर छ सक्यो कुरा। रुल छ यहाँ, तर अब यो कुरा गऱ्यो भने ठिक छ होइन गरेँ मैले। यसको एउटा होल एपिसोडै भन्छ होइन। सो अहिले प्रोसेसको कुरा गर्छु। सो त्यो रेजिस्ट्रेसन भइसकेपछि कस्तो छ भने नेपालमा रेस्ट्रिक्टेड एरियामा फ्लाइङको पर्मिसन प्रोसेस छुट्टै छ, जुनमा नेसनल पार्क पर्छ, कन्जर्भेसन एरिया पर्छ। अर्को भनेको अब जस्तै काठमाडौँतिर उडाउनु पऱ्यो भने के गर्ने, त्यसको प्रोसेस छुट्टै छ। जस्तै तपाईँले अब बसन्तपुरमा उडाउनु पऱ्यो भने छुट्टै छ, तपाईँको घरतिर उडाउनु पऱ्यो भने छुट्टै छ होइन। सजिलो छ, गाह्रो छैन। तपाईँ स्टुडियो जाने हो, स्टुडियोमा त्यहाँ 10-12वटा डकुमेन्ट हुन्छ जस्तै कम्पनीको रेजिस्ट्रेसन, त्योहरू सबै दिइसकेपछि उहाँले अनुमति दिनुहुन्छ। ठिक छ, मैले सजिलो बनाऊँ न होइन, तिमीलाई थाहा छ नि त, कतिलाई थाहा छैन नि त होइन। सो पहिला सुरु मैले ड्रोन ल्याइसकेपछि म यहाँ गएँ, मैले रेजिस्टर गराएँ, क्यानमा गएर रेजिस्ट्रेसन सक्यो। त्यसपछि मेरो इच्छा चाहिँ काठमाडौँमा वरिपरि काठमाडौँ भक्तपुर ललितपुरमा चलाउँछ भने म सिडिओ अफिस गएँ। एभ्री इन्डिभिजुअलको सिडिओ अफिस जानु पऱ्यो। काठमाडौँको सिडिओ अफिसमा गएँ, सिडिओ अफिसमा गएर जे छ त्यहाँ प्रोसिजर त्यो सबै गरेँ। तर मसँग कम्पनी हुनु पऱ्यो, कम्पनी छैन भने पहिला चाहिँ इन्डिभिजुअललाई नि दिनुहुन्थ्यो, अहिले चाहिँ आई थिङ्क ओन्ली कम्पनी। ल ठिक छ, एउटा कम्पनी गरेर मैले त्यो सबै प्रोसेस मिलाएँ भने एक फुट्या कौडी कसैलाई घुस्न खुवाइकन हुन्छ यो होइन त, होइन त यो होइन। लेट्स बी क्लियर अन दिस। सपोज होइन हुने चिजलाई हुन्छ होइन। अब सपोज मलाई जानु छ के अरे बर्दिया होइन, एक्जाम्पल एउटा दिउँ न होइन। म बर्दिया गएर मैले चाहिँ त्यहाँ गएर जङ्गलको मैले गर्नु पऱ्यो, मैले आफ्नै कुरा गरेर है यो होइन, गर्नु पऱ्यो भने मलाई बर्दिया मनपर्छ होइन। सो त्यहाँ गएर मैले त्यो स्पेसिफिक नेसनल के अरे कन्जर्भेसन एरियाको पर्मिट लिन जानु पऱ्यो होइन त। त्यो पनि मोस्ट प्रोबब्ली सबै डकुमेन्ट गरेछ भने पाइयो। अरू केही प्रोसेस छ यो मध्ये? प्रोसेस त्यही नै हो। जस्तै अब यो नेसनल पार्कको अब हाम्रो बावर मलमा छ डिपार्टमेन्ट अफ नेसनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन भनेर, त्यहाँबाट लिनुपर्छ नेसनल पार्कको लागि। अब जस्तै अन्नपूर्ण मनसुल उडाउनु भने ECAP भन्ने छुट्टै छ, फेरि ECAPको लिनु पऱ्यो, ECAPको छुट्टै छ। एभरेस्ट जानु पऱ्यो भने एभरेस्टको त डिपार्टमेन्ट नेसनल पार्क नै हो होइन, त्यहाँ गयो प्लस खुमुमा पनि लिनुपर्छ होला होइन। यस्तो छ लाइक टाइप्स अफ पर्मिट छ क्या, फेरि यहाँ एकदमै क्याटेगोराइज छ क्या धेरै कुराहरू। नेपालीले फ्लाइ गर्ने भने प्रोसेस अर्कै छ, फेरि विदेशीको पर्मिट लिने भने फेरि त्यहाँ अर्को ह्यासल छ। अहिले क्यानले नयाँ रुल ल्याएको छ। अब जस्तै विदेशीले आफ्नै ड्रोन ल्याइरहेछ भने उसको ड्रोन चाहिँ पहिला चाहिँ 3 महिनाको लागि टेम्पररी रेजिस्ट्रेसन गर्न मिल्थ्यो क्यानमा। सो त्यो चाहिँ विदाउट द ड्रोन पाइलट अर ड्रोन बिङ फिजिकली प्रेजेन्ट त्यो चाहिँ गर्न मिल्थ्यो। तर त्यसको धेरैले अब बेफाइदा पनि उठायो होइन। कतिले त ड्रोन बाहिरबाट ल्याएर हुन्छ, अब त्यसको ट्याक्स तिरेको डकुमेन्ट त हुँदैन, अनि विदेशीको भनेर रेजिस्टर गरेर त्यो लुप भेटायो क्या मान्छेहरूले। त्यसपछि अहिले चाहिँ एउटा कम्प्लिकेसन के गरिदियो भने, अब कम्प्लिकेसन नभनौँ, कम्प्लेन नगरौँ भन्छु म, त्यो ठिकै कुरा हो। फिजिकल्ली विदेशीकोलाई चाहिँ उसको आफ्नो ड्रोन र पाइलट प्रेजेन्ट हुनु पऱ्यो रेजिस्ट्रेसन, उसले गएर देखाउनु पऱ्यो त्यहाँ। आफै गएर यो मेरो मालसामान, यो मेरो मैले लिएर आएको हो,
अनि त्यो 3 महिनाको टेम्पोरेरी त्यो ठिक हो। तर प्रब्लम कहाँ छ भने त्यो एउटा कागज बिना बाँकीको त्यो जुन 20 दिन लाग्ने प्रोसेस छ त्यो स्टार्टै हुँदैन क्या। सो कोही पनि क्लाइन्ट एभरेस्ट आइरहेको छु 1 महिना अगाडि त त्यो रेजिस्ट्रेसन गर्न त आउन सक्दैन नि त। प्रब्लम चाहिँ त्यहाँ भयो। ओके, सो एउटा विदेशी एयरपोर्टबाट झर्ने बित्तिकै उसले गएर पहिला क्यानमा जानु पर्यो, निस्किने एक्जिट गर्ने बित्तिकै क्यानमा गएर त्यो पेपर लिएपछि बल्ल उसको अरू प्रोसेस सुरु भयो। सो उसलाई गएर सपोज त्यो रेजिस्ट्रेसन एउटा भएन भने त्यो कहीँबाट नि अघि बढेन क्या। अब जस्तै मिनिस्ट्री अफ कम्युनिकेसनबाट सुरु हुन्छ विदेशीको पर्मिटको चाहिँ। सो नेपाली हो भने चाहिँ हामी डाइरेक्ट नेसनल पार्क गएर 3 दिन 4 दिनमा निस्किन्छ, सजिलो छ, फी पनि कम्पेरिटिभली कम छ। तर विदेशीको हुन्छ मिनिस्ट्री अफ कम्युनिकेसन हुन्छ, त्यहाँ लिएजन अफिसरको कुरा हुन्छ, त्यसपछि त्यहाँबाट रक्षा मन्त्रालय जान्छ, त्यहाँबाट मिनिस्ट्री अफ कल्चर टुरिज्म सिभिल एभिएसन जान्छ, अनि बल्ल त्यो सबै डकुमेन्ट चाहिँ डिमान्ड नेसनल पार्कमा जान्छ। सो बेसिकली कुनै विदेशीले आएर ड्रोन उडाउन खोजेको छ भने उसलाई अलमोस्ट इम्पोसिबलै हो यदि उसँग नेपाली के अरे कम्पनी अथवा नेपाली सपोर्ट सिस्टम छैन। नेपाली एजेन्ट त चाहिन्छ। ए ओके, जे गरे नि एउटा नेपाली एजेन्ट त जे गरे पनि चाहिन्छ नि। ओके, सो विदेशीले अलमोस्ट बिर्सिँदै हुन्छ। 1 महिना अगाडि को आउँछ त? होइन, अब अहिले त यस्तो हो जस्तै नेपालमा पनि अब उनीहरूले युज गर्ने जतिको ड्रोनहरू त यहाँ छ, त्यो भएर अब कति हायर गरेको। सो त्यो रिजनले फाइदा कहिलेकाहीँ हामीलाई पनि हुन्छ। तर हायर गर्नु पनि त इट डजन्ट मेक सेन्स नो। होइन, हायर गर्दाखेरि त मैले मेरो ड्रोन देखाउँछु नि त। होइन, बुझेँ मैले, तर तिमी पनि त चाहियो नि त नि। म त यहीँ छु नि नेपाल। होइन, तिमीलाई पनि त हायर गर्नु पर्यो नि। अनि मलाई पनि हायर गर्छ। त्यही मैले त्यही भने उसले ड्रोन मात्र त लान मिलेन ड्रोन मात्र उडाउँछु भन्न त पाएन। होइन, गुड फर यू। गुड फर यू। यो एउटा अब आई डोन्ट नो नेपाल सरकारले एउटा अपर्च्युनिटी दिया हो। होइन यो यही कम्प्लिकेसनको कारणले गर्दाखेरि पनि मैले कति काम पाएको छु, नपाएको होइन भन्दिनँ म। सो यो चाहिँ हिटो र मिस जस्तो पनि भयो। जस्तै तिमी अब पाकिस्तान गयो अरे होइन, फर इक्जाम्पल पाकिस्तानलाई मैले एउटा इक्जाम्पल मात्र लिएँ, अथवा इमेजिन यु गो टु एन्टार्क्टिका लेट्स से, के थियो त्यहाँको हिमालको नाम के अरे, माउन्ट भिन्सनमा तिमीलाई उडाउनु पऱ्यो अरे। इमेजिन यदि त्यही कम्प्लिकेसन भइदियो भए यु निड टु हायर समबडी द्याट and it would be like I don't know how expensive. Or किलोमिटर गयो अरे होइन, मैले सुनेको त 14 पिक्समा होइन, बाहिर त त्यस्तो कम्प्लिकेटेड छैन। पाकिस्तानमा जब म गएँ मैले सोचेँ ड्रोन त्यो अर्कै छ नि त, फर्स्ट टाइम जाने बेला पाकिस्तान कस्तो छ थाहै नै छैन होइन, ड्रोन लिएर जाउँ कि नजाउँ क्या फर्स्ट कुरा त। तर त्यहाँ एकचोटि गएपछि थाहा भयो कि त्यो त्यस्तो कन्फ्लिक्ट हुने ठाउँमा त केही रेगुलेसन छैन, उडाऊ, आर्मीको नखिच, एकचोटि सोध्न चाहिँ सोध, आर्मीको नखिच उडाऊ, त्यस्तो छ क्या। नो पेपर वर्क्स नथिङ, फ्री फिल्ड टु सो यसमा के अरे मनिषले काम पाइरहेछ होइन, तर कोही विदेशीले आएर ड्रोन उडाउन खोज्यो भने अलमोस्ट इम्पोसिबल छ। इम्पोसिबल भन्दिनँ, पोसिबल छ। देयर आर अ लट अफ लुप्स भन्छु म। घुस नखुवाइकन, करप्सन नगरिकन, फुटाकौडी पैसा नदिकन, घुसलाई पनि लुप मान्नु पर्दैन। अब मैले यो लुपहरू सबै भनेको पनि हो, त्यही लुपमा स्ट्रिक गरिरहेछ अहिले, उल्टा आफैले परिरहेछ पर्न चाहिँ होइन। अब मैले चाहिँ मेबी त्यो चाहिँ सल्भ हुन्छ भनेर मैले 1-2जनालाई भनेको थियो त्यो लुपहरू कि कसरी गरेर। जस्तै विदेशीको पर्मिट त $850-$75 तिर्नुपर्छ। अब कतिले त नेपालीकै पर्मिट लिएर माथि गएर उडाइरहेछ, कसले मोनिटर गर्ने, गरि नै रहेछ होइन। एउटा सिरियल नम्बरको ड्रोन रेजिस्टर गरेर हुन्छ, अर्को ड्रोन लगिदिरहेको हुन्छ, खोइ त कसले मोनिटर गर्ने। लिएजन अफिसर भनेर खटाया हुन्छ, तर लिएजन अफिसरको काम के त। म एउटा इक्जाम्पल दिन्छु। एकचोटि मैले पाटन दरबार स्क्वायरमा उडाइरहेको थिएँ होइन, त्यहाँ त खासमा त अनि लिएजन अफिसर पनि आउनुभयो, पुलिस पनि आउनुभयो, सबै प्रक्रिया पुरा गरेर आई थिङ्क एडिबीको लागि खिचिरहेको थिएँ मैले। अनि लिएजन अफिसर पुलिसले के भन्नुहुन्छ, धेरै टाढा नउडा, नजिक उडा। हुन त खासमा त नजिक त उडाउनु नहुने हो नि त, हेरिटेज साइटको त। अब त्यो नलेजहरू छैन। अब क्यानले हाम्रो खासमा भन्ने हो भने नेपालमा रुल अनुसार जाने हो भने सजिलो छ क्या ड्रोनलाई कन्ट्रोल गर्नलाई। अब क्यानले फ्लाइटको लग माग्छ, कस्तो माग्छ, फोनको स्क्रिनसट भए पुग्छ, के हेर्ने तिनीहरूले त्यसमा। अब रुल त छ नि, आफ्नो घरमा प्राइभेट प्रोपर्टीमा उडाउने हो भने त क्यानको वेबसाइटमा पहिला थियो, आई डोन्ट नो अहिले छ कि छैन होइन, पर्मिट चाहिँदैन। आफ्नो घरमा छ, मेरो पेरिफेरीमा मसँग के अरे 10 रुपियाँको घर छ भने म मेरो घरमा जेसुकै गर्छु। तर धेरै उडाउनु पाएन, 200 फिट कतिसम्म रेगुलेट गरेको छैन। तर त्यो 200 फिट उडा छ कि कति उडा छ कि कसरी हेर्ने त, त्यो फ्लाइट लगको स्क्रिनसट लिएर त हुँदैन नि त। अब अहिले ड्रोन तपाईँ रिन्यू गर्न जानुभयो भने उनीहरूको ध्यान त्यसमा छैन क्या, फ्लाइट लगको स्क्रिनसट भइ पुग्यो, त्यो लगको फाइलको मात्र स्क्रिनसट क्या, त्यो भित्र फाइलभित्रको लग होइन क्या। एकचोटि रिमोट
नै ल्याउन लगाएर रिमोटमा हेर्ने हो भने त त्यो ड्रोन कहाँ उडेको छ, कति हाइटमा उडेको छ, यसले रुल ब्रेक गरेको छ कि छैन, डिलिट गर्न मिल्दैन, त्यो डिलिट गर्न मिल्दैन। फ्लाइट लक कहिले पनि डिलिट गर्न मिल्दैन। त्यसको सल्युसन चाहिँ एउटा अघि सुरुको क्वेसन थियो नि, ज्यामरको क्वेसन, अनि हामीले अफेयर कुरा गरे हो यो इन्ट्रेस्टिङ होइन। जस्तै त्यो हेर्ने तरिका नै भएन कि क्यानको। रिमोटै मगाएर रिन्यू गर्ने बेला हेर न, गलत गरेछ भने रेजिस्ट्रेसन नदेऊ न उसलाई, त्यतिको स्ट्रिक्ट गरिदियो सबैले डिसिप्लिनमा भएर उडाइहाल्छ। यो इन्ट्रेस्टिङ, यो आजको एपिसोड इन्ट्रेस्टिङ किन भयो भने सबै थोक थाहा त भयो साथसाथै चाहिँ के पनि रियलाइज भयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई एक्सपर्ट बोलाउनु पर्ने रहेछ कि होइन। एक्सपर्ट हो नि त तपाईँहरू त होइन, एक्सपर्टको हिसाबले बोलाउनु पर्ने रहेछ कि। नयाँ रुल के ल्याउँदा ठिक हुन्छ, एउटा क्याजुअल एउटा भनौँ न मिटिङ गरेर पनि होइन, ल मनिष के रुल चाहिँ नयाँ ल्याउँदा ठिक होला होइन, के रुल चाहिँ अलिकति हुन्छ नि इजी बनाइदिनु पर्ला भनेर कि मेबी क्यानले एक्सपर्टको रूपमा होइन धेरैवटा इमेल्स धेरैवटा त्यो भइसकेको छ। ए हो र? ओके ओके। तर अब आई डोन्ट नो, मेबी अब चाहिँ सिरियस हुन्छ कि, किनकि ड्रोन युजर्स त धेरै बढिसक्यो। लाइक आई रिमेम्बर 2 वर्ष अगाडि होला सायद, आई थिङ्क समवन फ्लू द ड्रोन इन बौद्ध, त्यसपछि पुरै फ्लाइटै रोक्नु परेको थियो। ए त्यस्तो पनि भएको थियो होइन? त्यस्तो इस्युलाई त कन्ट्रोल गर्न सकिन्छ। सो यङ मान्छेहरूलाई, यङ मान्छे नभनौँ न होइन, भर्खर न्यू युजर्सहरूलाई पनि यो भनिदिनु चाहिँ पर्यो होइन कि यति कुरा चाहिँ रिस्ट्रिक्सन छ एउटा भनेर, र जो एक्सपिरियन्स छन् आफू जस्तो आफूहरूले पनि अब एटलिस्ट यो पनि एउटा एडुकेसनल माध्यम पनि हुने भयो। अहिलेको ड्रोन्सहरू भनेको भेरी पावरफुल ड्रोन्स, सानो मिनी पनि भेरी पावरफुल, इट क्यान फ्लाइ 500 मिटर्स अप होइन, यु क्यान अनलक इट, धेरै चिज गर्न मिल्छ होइन। अब मान्छेले त त्यो ड्रोन आउन त अब 50-60 हजारमै पनि आउँछ नि त अहिले, त्यो पनि पावरफुल छ क्या, खेलाउन होइन त्यो। सस्तो ड्रोन भन्ने बित्तिकै त्यसले केही गर्न नमिल्ने त होइन नि। तर अब अहिले एउटा हबी भन्ने कि एउटा के भन्ने, सबैलाई ड्रोन किन्न रहर छ अहिले, सबैलाई छ क्या रहर। अब क्रिएटर बन्नु मन छ नि त ब्रो। क्रिएटरै नभए पनि होइन किनिदिउँ न एउटा ड्रोन, रमाइलोको लागि भयो भने किनिदिउँ न। जस्तै कहिले काहीँ हामी उडाइरहेको बेला त्यसको छतमा लग्न हेरौँ त के गरिरहेछ, त्यसलाई तर्सा न। यो एक्टिभिटी चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। बेस्ट सल्युसन्स यसको बाहिर लेयरबाट हेर्ने हो भने युएसमा, जापानमा लाइसेन्स छ कि, गाडीको लाइसेन्स, बाइकको लाइसेन्स होइन, अनि ड्रोनको लाइसेन्स भन्ने टिक सिस्टम छ कि। सो वाट यु डु इज वी टेक लेसन दिनु पऱ्यो, टेस्ट लिनु पऱ्यो, गाडीको र बाइकको टेस्ट गरे जस्तो, अनि ड्रोनको पनि टेस्ट लिनु पऱ्यो। अनि ड्रोन टेस्टमा चाहिँ एभ्री रेगुलेसन, जस्तो हामी गाडी बाइक चलाइरहेको बेलामा चाहिँ रेड लाइट हुने बित्तिकै यताउता जुन कन्सर्न छ, ड्रोनको नि छ नि त। एभिएसनको फिल्डको नलेज कसैन छैन, तर ड्रोन चाहिँ उडाछ, किन ड्रोन उडाउने हातैबाट त हो, जे भयो नि बस क्रास भयो ड्रोन त जाने हो, मेन्टालिटी त्यो छ नि त। सो वाट यु डु, वी मेक अ लेसन कोर्स जसमा चाहिँ ड्रोन कसरी रेगुलेट गर्ने, अनि इक्जाम लिने, इक्जाम लिएपछि ड्रोन लाइसेन्स भयो भने लाइक एभ्री वानसम्म नलेज आउनु थाल्यो नि त, यो पो रहेछ, यस्तोमा उडाउनु हुने रहेछ। नर्मल्ली ड्रोन उडाउने मान्छेलाई पनि थाहा छैन होला। काठमाडौँ भ्यालीमा चाहिँ 200 फिट अर लाइक 500 मिटर त अझ अब पनि भयो, त्यो त धेरै 100 मिटर भन्दा माथि चाहिँ उडाउनु हुँदैन, अहिले थाहा नै छैन होला। मलाई थाहा छैन, मसँग ड्रोन पनि छैन। किनकि एभिएसनको जोनहरू छ, अनि लाइक हुन्छ नि हेलिकप्टर त्यस्तो मुनि उडिरहेको छ। अहिले त हेलीलाई समेत हुन्छ होइन, अहिलेको एडभान्स म्याभिक 2 सम्म चाहिँ थिएन, म्याभिक 3 देखि चाहिँ एयर सेन्स भन्ने छ क्या ड्रोनमा। सो यु नो देयर इज एन एयरक्राफ्ट अप्रोचिङ। सो हेलिकप्टर, तर फेरि यहाँ सबै हेलिकप्टरहरूले आफ्नो ट्रान्सपोन्डर चाहिँ अन गरेर उडाउँदैन, देयर आर फ्यु हेलिकप्टर्स जसले उडाउनुहुन्छ। सो उनीहरू आउने बित्तिकै हाम्रो ड्रोन चाहिँ लाइक वी कान्ट कन्ट्रोल द्याट, एउटा सर्टेन उसको हाइटभन्दा तल गएर होभर गरेर बसिदिन्छ, अनि ऊ एउटा सर्टेन रेन्ज गएपछि बल्ल आफूले कन्ट्रोल गर्नु मिल्छ क्या। इभन हाम्रो रिमोटमा पनि डिरेक्टली कति डिस्टेन्स टाढा छ, कति अल्टिट्युडमा हेलिकप्टर छ, अनि त्यो देखाउने बित्तिकै वी फोकस्ड अन ओके तल जान पऱ्यो। सो त्यो सर फिचर्स पनि छ। I want this to be in English, right? How did DJI do this? Okay, how did DJI take over the market of the planet when it comes to commercial drones? Okay, how did you do it? So more of me, I think you're the one you need to answer your part. Both of you guys. No, because when we see DJI drones, they're very smart compared to other drones. I've used other few drones. I don't want to name the brands. Sure. But in terms of stability, it's very smart. It was from before. Like returning back to home is very accurate. GPS is very good. You can just learn to fly the DJI drones in like 2 hours. It won't take much time. So that's one reason like
They've taken over the market. Yes. This is the latest DJI drone. This is called DJI Mavic 4 Pro. Yes. Right? Do you have this? I don't have this, but I plan to buy one of these. How much does it cost? But I'm surprised they have taken down the price compared to. I thought it's going to be very expensive, like $7,000-8,000. All right. So DJI Flip, Neo, DJI what? Go down, boys. Mini, Avatar, all the. Do we have all these drones in Nepal? Yeah. All of these drones. Yeah, all of these drones are available in Nepal. Yes. To buy. I'm surprised Mavic 4 came really early. Release. I think it was here right next day after it was released. What the hell? So okay. So bottom line, how did DJI do it? And then DJI taking their latest drone to Everest, right? This is something that rest of the drone world is looking at, right? What do you definitely want to say? What do you guys want to say to DJI first of all? Even though you're working with them, what do you want to say to DJI and what do you want to say to people who are using DJI products right now? What do you guys really want to say? So there are so many drones. We could have approached other drones as well, but China was closer. It was easy to bring here in Nepal. Cargo cost, it's very cheap for us as well. And another thing is thank you so much DJS guys for building such a beautiful product that can fly on those elevations. Of course, you guys needed my help for sure to get the data and everything. So I think there are so many other drones, but the thing with the cargos and everything to bring here in Nepal is too expensive. So we could find so many other drones itself. We don't want to also we don't really want to also depend upon one of the product. We need to know the other products where the functionalities, new foundations will work or not. Because if we depend on one product, I think it's really hard for us to get the knowledge which might come to early phases. The technology is such a thing. If you are an Apple user, you don't want to go to Samsung because Samsung had lots of other features. So you have to use all adapt the whole things, I guess. Manish, will you always use DJI as much as you can? I think always. I've been using that for past I don't know how many years, 7 years. Who is the ambassador for DJI? Where? In Nepal. I don't think they have any ambassadors in Asia. All right, DJI, if you're listening, there you go. Of course. I know. Manish has the most amount of content, high altitude content in the world. Do you? I wouldn't say exactly. There are a lot of other guys who does filming as well. But you definitely have a lot. I go there a lot, but there are, of course, a lot of guys. I met, in fact, a Chinese guy. His name is Cookie. So he's a good friend with me right now. So I buy a lot of drones with him because he has all the prototypes drones from DJI, which doesn't have the height limit or it's a little bit different from what you buy from. And he flies from the Chinese side? Also, yes. Because in China, when you fly, there's a different app you need to use, CAAC, from the Civil Aviation of China. So you need to log in there. Without that, you can't fly. All right, boys, go to YouTube, look for Cookie. I know what video you're talking about. Let's show it to everybody. And then a big shout out to Cookie, whatever version of app you're watching this on or listening to us on. Okay, Cookie. This is so funny. You guys literally start Cookie. His nickname is Cookie. All right, Cookie, drone, whatever. I know China. Got it. Drone, China. Or okay. Do we have the content? It's posted in DJI as well, I think. DJI, Mount Everest. मैले हेरेको थिएँ थाहा छ Mount Everest. Which one? Yeah, this one. This one, right? Yeah, I remember watching it. Yeah, this one. Bro, this is so awesome. Whoa. Where is this? Where exactly is this? This is the Khumbu Icefall. This is our side, right? Yeah, this is our side. What the hell, man? So this is where we were talking all the time. The icefall doctors have to go through. It looks longer. You can feel the distance here. Boys, do it into 4 times faster. I think we can see Camp 1 as well, where we have dropped the stuff. This is how many times faster? No. Can you go 4 times faster? Playback speed. Oh, 2 times. So there you go. So this is Camp 1. Now it goes to Camp 2.
Insane. So we've been to Camp 1, right, with the Flycat, right? Yes. Yeah. This is Camp 2. Camp 2. Insane. Now it goes to Camp 3. Manish, see, I can see you. Pasang. Hey, hold on, Pasang the match put here, right? This Camp 3. Not Pasang. Prabal, my bad. So the spot that we are talking that we can take our fly cart till is, this is like let's say Camp 4. So somewhere around here. Prabal, my bad. I'm still stuck with my friend's name, Sunday. So this is Camp 4 and the place just before where we were talking about the possibility of the trash. Prabal, where were you? Little bit above. Till here? So this is Camp 4. It's a camper. So you crossed Camp 4, right? You crossed Camp 4 and then you went all the way. I'm come back from near Hilary Step. Can you show it to us? Whenever it comes. So Summit. I crossed the So Summit after the Yeah, I know. So this is South Call, balcony. balcony. South Summit. Balcony. Boys, pause, whenever Prabal's point comes. Now this is nearly to the South Summit. This is South Summit. South Call, right? No, South Summit. South Summit, Okay, sorry. I've been there. Here. Pause. Prabal. Right, Pause. Yeah. Prabal, Yeah. यो टाइम होइन हजुर. त्यही छ नि त एभरेस्ट हजुर. चुमिसक्यो नि त होइन चुमिसक्यो. होइन मैले यो किन भने कतिजनालाई होइन कतिजनाले चाहिँ हामी जहिले पनि सुन्छौँ नि त होइन एउटा पोइन्ट पुगिसकेपछि यदि मिल्दैन भने इफ यु क्यान नट डु इट इफ यु शेर्पा टेल्स यु यु सुड नट डु इट यु फलो अर्डर्स एन्ड यु कम ब्याक Yeah, definitely. A lot of people don't do that and some have perished होइन त्यो फर्केर आउनु मन त छैन नि त तर फर्केर आयो नि त होइन त्यो कतिले गर्दैनन् कि त्यो हुन्छ नि होइन भन्ने सुन्छु मैले होइन लाइक त्यो फर्केर आउनु पनि त सबसे ठुलो आफ्नो जीवनको एउटा ठुलो लक्ष्य नपाउनु हो नि त नि होइन आफू त फर्केर आउनु भयो नि त होइन हाउ डज इट फिल अनेस्टली Okay, so I feel sad always. होइन म चाहिँ not a single time. I'm come back twice. भनौँ न लास्ट इयर Camp 3, this year near Summit. त्यो टाइम चाहिँ एउटा क्रुसियल टाइम आई फिल इट. मान्छेहरू किन फर्किँदैन वाइ दे आर नट कम ब्याक फ्रम द लास्ट मोमेन्ट भन्दाखेरि चाहिँ उसले चाहिँ पैसा सम्झिन्छ हुन्छ नि ऊ फेरि आउन सक्दैन नि त. दे आर इन्भेस्टिङ ह्युज मनी लाइफ टाइम सेभिङ मनी दे आर स्पेन्डिङ. द्याट्स द प्रब्लम. That's why they are not come back. Somehow they do it, but condition is worse after that. They die almost. I also almost die. Without oxygen, I stayed 10 minutes. Very bad. After that, all energy gone. Then I can't go up. 2 moments I create भयो त्यहाँ. देखिरहेछ हिलरी स्टेप देखिरहेछ समिट चाहिँ देखिँदैन ठ्याक्क नियर देखिन्छ बट त्यो जाने आँटै छैन क्या. फ्री टाइम भयो भने अलमोस्ट 20 मिनट्समा म त्यहाँ पुग्न सक्थेँ कि समिट अक्सिजन भएको भए त्यो चाहिँ ट्राफिक नभएको भए चाहिँ अलमोस्ट 20 मिनटमा म टपमा पुग्थेँ भनौँ न. कहाँ हुनु होइन त्यही जाउँ त अघि नकोमा जाउँ त अलिकति जाउँ त अलि अगाडि जाउँ त हो पज कतापट्टि देखाउन मिल्छ भने अलिकति फ्रेममा परेन अलिकति योभन्दा अलिकति तल होइन त योभन्दा वाइड अलिकति वाइड गयो योभन्दा ठ्याक्क तल होइन त पज प्रबल फेरि जानु मन छ डेफिनेटली आई गो. यो चाहिँ म सबैको बुझ्न खोज्छु कि होइन मैले प्रब्लम यो मेरो गोल लाइफ गोल नभएर पनि हुनसक्ला होइन तर मैले कामिर दाइलाई पनि मैले भन्न मिल्छ मिल्दैन होइन दाइ फेरि जाने भनेर भन्दाखेरि अर्को पालि जाने बुझ्दै सक्दिनँ के हो कि त्यो माउन्टेनको त्यो के हो एउटा एडिक्सन पनि हुन्छ अनि त्यसपछि त्यो कस्तो भन्ने हिमालले पनि बोलाउँदो रहेछ क्या. ओके मेरो प्यासन कसरी डेभलप भयो भने आई वाज सिन्स 2014 मनासलु बेस क्याम्प कन्टिन्यू म बेस क्याम्पमा बसिरहेँ हो. त्यहाँ बस्दाखेरि हुन्छ नि किन चढेर आयो के चाहिँ छ होला भन्ने हुन्छ नि मान्छेलाई
त्यो लाग्थ्यो मलाई सर्टेन इयर चाहिँ त्यो थियो क्या माइन्डमा। अनि लास्ट इयर चाहिँ 23मा चाहिँ के इन्सिडेन्ट भयो भने लङ टर्म हिउँ पऱ्यो अनि अब एकजना साथी चाहिँ वेटिङ लिस्टमा थियो। अब त्यो एउटा क्लाइन्ट चाहिँ फर्काएको थियो, अर्को कम्पनीले फर्काएको, फेरि 7 समिटबाट चाहिँ त्यसलाई फेरि चढाउँछु भनेर एकजना शेर्पा सोझो पासाङ चाहिँ हुनुहुन्थ्यो त्यहाँ शेर्पा। अनि उसँग कम्युनिकेट गर्दै जाँदाखेरि चाहिँ अब त्यहाँ बेस क्याम्पमा मोस्टली चाहिँ मान्छेसँग के कुरा हुन्छ भने क्लाइन्ट्सहरू विदेशी क्लाइन्ट्सहरूले चाहिँ तिमीले कहिले चाहिँ माउन्टेन चढाएको छ भनेर सोध्छ नि त। अब हामी चाहिँ वी आर दि किङडम अफ हिमालय पिपुल। अब उनीहरूको थट चाहिँ के हुन्छ भने हामीले हिमाल चढेको हुनुपर्छ भन्ने चाहिँ सोच हुन्छ नि त। रियालिटीमा त त्यो छैन नि त। त्यो नभएपछि अनि मलाई अलिकति हुन्छ नि मनमा खल्लो हुन्छ नि एउटा गिल्ट फिल जस्तो भयो। अनि त्यसपछि चाहिँ यसो सोचेँ अब चाहिँ एउटा एटलिस्ट एउटा पिक भन्ने नि चढाउँ न त भन्ने भएपछि चाहिँ म प्रिपेयर भएँ। अनि त्यसपछि चाहिँ अब पिकै चढेपछि त किन एभरेस्ट पनि नजाने त भन्ने कुरा हो कि फेरि। अब मलाई फाइनेन्सियल्ली त्यति धेरै लजिस्टिक फ्री भएपछि त खासै त्यति धेरै उस भएन। त्यो भएपछि अब म हिँड्ने न त भने लबुचे पिक पनि शेर्पाहरूसँग फलो गरेर गएँ विदाउट उसमा चढेर आएँ। त्यतिखेर चाहिँ कस्तो भयो भने ट्रेनिङ त लिएको थिएँ, माथि चढ्न त सजिलो भयो, तल झर्न गाह्रो हो कि हुन्छ नि त कसरी जाने त भन्ने। अनि त्यसपछि म त्यतिखेर चाहिँ पुरै चाहिँ सेफ्टी लाएर ऱ्याभलिङ गरेर झरेँ। के भन्छ एटिसी गाइड युज गरेर मैले कतै पनि सेफ्टी चाहिँ हुन्छ नि शेर्पा ऱ्याभलिङ गरेर झरेन। एकदम हार्ड थियो नि त टाइम। अनि त्यो चढिसकेपछि अब एभरेस्ट गएँ खुम्बु आइसफल हेरेँ, ट्रेनिङ गरेँ। अनि त्यहाँ चाहिँ पुगेपछि एकजना आङताई भन्ने हुनुहुन्थ्यो, उहाँले इफ यु वान्ट टु बी क्लाइम्बर, रियल क्लाइम्बर, यु डु योर सेल्फ इच एन्ड एभ्रिथिङ भन्यो, अदरवाइज यु आर दि हाई अल्टिट्युड ट्रेकर्स भन्यो। त्यो कुराले चाहिँ मनमा पस्यो म त अभियसली क्लाइम्बरै हुन्छु नि भन्ने चाहिँ उसमा। अनि शेर्पा नलिकन गएँ क्या म खासमा। लगभग क्याम्प 1 क्याम्प 2 सम्म त त्यो त इजी नै भइहाल्यो, क्याम्प 3 सम्म पनि पुग्न सकिन्छ क्या। मेन चाहिँ प्रब्लम चाहिँ क्याम्प 3 देखि माथि रहेछ नि त। मेन चाहिँ स्ट्रगल भनौँ न, लाइफ एन्ड डेथ सबै कुरा। अनि बाटो पनि लामो के। अहिले चाहिँ त्यो कुराहरू चाहिँ युज टु भयो। फेरि पहिला त इरिटेटै लाग्छ नि हौ अनुहारमै देखेको त्यो बाटो हिँड्दा हुन्छ नि यति अब किन जानु भन्ने हुन्छ नि, गिभअपै गर्न मन लाग्छ कि। तैपनि जाँदा चाहिँ त्यो ह्याबिट भयो क्या। अब म नेक्स्ट इयर किन जान्छु त भन्दाखेरि त्यो बाटो त मलाई फुल्ली थाहा छ। म यहाँ अब यति टाइममा म त्यहाँ पुग्छु भन्ने थाहा छ नि त। अब टाइम क्यालकुलेसन छ, सबै छ, होइन टाइम गइङ। अब चाहिँ त्यो हो नि त मेरो एउटा एक्स्ट्रा अक्सी लिएर जान्छु डेफिनेटली। अब यसपालि चाहिँ मैले अल्छी माने आयो कि। फेरि लास्ट इयर मनासलुमा शेर्पा लगेर गएको थिएँ नि त मैले। शेर्पा दाजुले मलाई अक्सिजन एक्स्ट्रा बोकाइदियो होइन। म माथिसम्म पुगेर आउँछु, त्यो अक्सिजन एउटा भन्दा सकेन, भारी बोके त्यसले इरिटेट गराएको थियो क्या मलाई। अनि त्यतिखेर मलाई मनासलु चढ्दाखेरि खासै हुन्छ नि मजा आएन कि। क्याम्प 3बाट हिँडेँ, रातभरि हिँडेँ, समिट पुग्यो बिहान होइन। कहाँ हिँडेको कता अन्धाधुन्द होइन। टपमा त पुग्यो, एउटा सेलिब्रेसन मोमेन्ट त भयो, तर मलाई हिमाल चढेको जस्तो वास्तविक फिलिङ चाहिँ आएन है। तर जब म यसपालि एभरेस्ट गएँ, मैले समिट गरेन, सेलिब्रेसन मोमेन्ट बनेन, तर आई फिल प्राउड क्या। किनभने मलाई त्यो सबै फिलिङ विथ फिलिङ चढ्यो नि त। म त आफै एक्लै रमाउँदै गएको थिएँ कि। म चाहिँ त्यहाँ गएपछि त्यहाँको वेदर स्टेसनहरू हेर्छु, चाइनातिरको भ्यू हेर्छु भन्दै रमाउँदै गएँ। अनि अब त्यो क्राउड हुन्छ नि, त्यहाँको मेजर थिङ भने चाहिँ क्राउड पनि हो क्या। फेरि एभरेस्टको ब्युटी पार्ट भनौँ न, एउटा खुम्बु आइसफल भयो, एउटा त्यहाँको क्राउड भयो, अनि त्यहाँको चाहिँ एउटा मेस्मराइजिङ भ्यू भनौँ न। अब अरू हिमाल चढ्दाखेरि चाहिँ सबै माथि यसरी हेर्नुपर्ने हुन्छ, एभरेस्टको टपबाट चाहिँ सबै तल हेर्नुपर्छ नि त होइन। त्यो त वान अफ दि
हाइएस्ट प्लस ओन्ली वान। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यो कुराहरू सोच्दै गइरहेको थिएँ, तर अक्सिजनको चाहिँ मैले केयरै गरेन। अनि त्यसले गर्दाखेरि फेलियर भइदियो। फेलियर होइन सिकियो, लर्निङ स्टिल लर्निङ होइन, स्टिल लर्निङ नि होइन। मैले नो बेस्ट अफ लक फर नेक्स्ट इयर, सिरियसली बेस्ट अफ लक फर नेक्स्ट इयर होइन। यो किरा मेटिँदैन जबसम्म माथि छ। एभ्री टाइम जानु भनेकै लर्निङ हो नि। जस्तै म पनि कहाँ एकैचोटि 22मा गएर एभरेस्ट चढ्यो, त्योभन्दा अगाडि कतिचोटि क्याम्प 2 गयो, कतिचोटि क्याम्प 3 गयो होइन, एटेम्प्टमै नगए पनि। सो त्यही त नि। एउटा कुरा चाहिँ म यसो सोधिहाल्छु म होइन, जस्तै कतिचोटि त क्लाइन्टको लागि जान्छ नि त, मेजोरिटी टाइमै क्लाइन्टको लागि जान्छ नि त होइन, म्याक्सिमम टाइम होइन। त्यो क्लाइन्टलाई डकुमेन्ट गरेर हुन्छ, उसको जिन्दगी डकुमेन्ट गरेर हुन्छ होइन। तिम्रो मनमा चाहिँ के गइरहेको हुन्छ? त्यो एउटा चिजले पनि खासमा हिमाल बिर्सिन्छ होइन, हिमालमा गाह्रो भएर बिर्सिन्छ, क्यामेरामा फोकस हुन्छ, खिच्नै पर्यो। तिमी त काम गरेर हो नि त। त्यो त काम गर्ने बेला चाहिँ त्यो क्लाइम्बिङको दुःख चाहिँ अलिकति बिर्सिने चाहिँ रहेछ, त्यो डाइभर्ट चाहिँ गर्छ भनौँ न, बिर्सिने भन्दा नि। सो त्यो डेडी फोकसै यो खिच्नुपर्छ, त्यो खिच्नुपर्छ, अब अरू नै प्लान गरेर हुन्छ त, यो चाहिन्छ भनेर क्लाइन्टले भनिसकेको हुन्छ, अनि यो खिच्नुपर्छ, त्यही हुन्छ क्या माइन्डमा नै। त्यही सोच्दै हिँडिरहेको हुन्छ, बाटो गरेको थाहा नै हुँदैन। मोस्ट अफ द टाइम चाहिँ मलाई त्यही हुन्छ। फेरि एभरेस्ट जानु मन छ समेत? एकचोटि चाहिँ मन छ। किन एकचोटि मात्र, एकचोटि बुझ्दिनँ कि मैले कुनै दिन बुझुला म भन्नुला होइन, तर अहिले मैले बुझ्दिनँ कि। सो मलाई चाहिँ के लाग्यो भने अब यु वान्टेड टु गो फर लाइक कति 1 महिनाको लागि म गयो भने बेस क्याम्प। यस, एकचोटि आउनुभयो भोलि अर्को वर्षदेखि चाहिँ मन चढ्न पर्छ कि आफूले यो सेट अफ गरौँ न त बेस क्याम्पमा। ल डन विल डु इट होइन। तिमीले भन्दै थियौ त्यो सकाउनु, तिमीले भनिरहेको कुरा किन जाने होइन। यस्तो जब म गएँ समिटमा, त्यही दाइले भने जस्तो त्यस्तो मेरो होइन, मलाई एकदमै समिटबाट ड्रोन उडाउन चाहिँ पहिल्यैदेखि रहर लिएर पनि गएको हो, तर उडाउन पाएन। अथवा अब अहिले अझ धेरै थाहा पाएँ नि त। त्यो बेला त जाने बेला मलाई केही थाहै नै थिएन नि हिमालको बारेमा। अब अहिले अझै थाहा पाइसकेपछि चाहिँ एकचोटि चाहिँ गएर एउटा चाहिँ ड्रोन पनि उडाउनु हो। एकचोटि मजाले भ्यू नै हेरिनँ क्या मैले त्यहाँ एभरेस्टबाट पुरैतिर क्या, किनकि मेरो अक्सिजन सकेको थियो, म पनि यसरी नै फर्केँ। सेम कन्डिसन हो, तर मेरो साथमा वी आर द लास्ट पर्सन टु रिटर्न ब्याक फ्रम द समिट। हामीले 10 बजे होला भनेर सोचेको, साँझको 4 बजी यार। ब्रो 2 बजे हो नि त विन्डो होइन र? विन्डो त 9-10 बजे सकिन्छ होइन, बट त्यो दिन वेदर यस्तो राम्रो थियो कि हामी अलिअलि यसो होइन हाई क्या, रियली हाई भनेको चाहिँ त्यही सेम फिलिङ भनौँ न, माउन्टेन हाई गइरहेको छ बिस्तारै। एभ्रिथिङ इज स्लो, टाइम पनि स्लो, भर्खरै 10 बजिरहेको जस्तो लाग्छ, न्यानो मजाको घाम लागेर छ, हावा झिरो होइन। 4 बजेसम्म दाइ जहाँबाट फर्किनु भयो त्यहाँसम्म त म र मेरो शेर्पा त 4 बजीसम्म त्यहीँ कि। 4 बजे साँझको 4 बजे 2 बजे पछि त हुँदैन भन्छ नि। त्यो दिन वेदर यस्तो राम्रो थियो। 2 बजे हो नि, मैले त्यही कट अफ टाइमै 2 o'clock भन्ने। होइन हामी समिटमा त बिहानै पुग्यो नि त, 7 बजी पुग्यो। कति बेर बस्यो त त्यहाँ? पत्तै भएन, 4 बजेसम्म त्यति पत्तै भएन। 4 बजेसम्म साउथ समिट पुग्ने बेला त्यो जुन त्यो रिज थियो नि, त्यो कट्नलाई त्यत्रो टाइम लाग्यो, फिलै भएन क्या। तिमीहरूलाई 6-7 घन्टा लाग्यो फर्केर आउन, त्यति मात्र? जस्ट साउथ समिट त्यो 1 घन्टा 1.5 घन्टाको बाटो हो क्या, किनकि अक्सिजनै थिएन कि हामी दुवैजनासँग। सकिसकेको थियो शेर्पासँग नि आफूसँग नि। समिटबाट जुन म अड्केको ठाउँ भने लगभग 200 मिटर भनौँ न, अब इलिभेसन चाहिँ 200 मिटर तल मात्र हो कि। सो त्यो फिलै भएन। अनि तलबाट तासिँदैले रेडियोमा कहाँ हो तिमीहरू भने चाहिँ हामी त अझ मजाले कि हामी साउथ समिट पुग्यो आउँदैछु, तर टाइम याद गरेन कि कहिले पनि। ओइ तिमीहरू के गरेर त्यहाँनिर त्यत्रो बेरसम्म ल छिटो तल आइज भनेपछि बल्ल अनि त्यो भयो क्या, रियलाइज भयो क्या। ओ अनि घडी हेर्न थाल्यो, ओइ 5 बजिसक्यो। त्यहाँबाट तल जाँदा नि प्रब्लम चाहिँ भयो, तर लकिली क्याम्प 4मा एकजना हुनुहुन्थ्यो, उहाँले अक्सिजन 1 बोतल लिएर आइदिनु भयो माथि। त्यो सट्ट खाइसकेपछि चाहिँ फेरि तल क्विक भयो। त्यो माइन्डले फङ्सन गर्न छोड्छ। हामी साउथ समिटबाट तल त ऱ्यापल गरेर झर्नुपर्छ नि त अलिअलि ठाउँमा। अनि त्यहीँनिर मेरो शेर्पा पनि क्रेजी भयो, मैले पनि अब होला नि त भनेर उसले चाहिँ भने त्यही माने। जस्तै अब त्यो इनकरेक्टली गियर्सहरू युज गर्न थाल्यो, त्यसपछि उसले गाली गर्यो भन्नु होला नि त भनेर युज गरेँ, ट्याङ्गल भएर बस्यो। अनि त्यसपछि 1 घन्टा ट्याङ्गल भएर बस्यो साउथ समिट तल होइन। त्यसपछि क्या तलबाट एकजना हाम्रो शेरजाङको दाइ आउनुभयो, क्याम्प 4मा हुनुहुन्थ्यो उहाँ। 1 बोतल लस्यो, 2 घन्टामा साउथ समिट आउनु भएको दाइ। फेरि त्यो नर्मली 6-7 आवर्सको बाटो हो फेरि होइन। अनि उसले एउटा अक्सिजन, मलाई याद भयो त्यो बेला
ट्याङ जुस त्यो पनि एक बोतल होइन क्या, भारी हुन्छ भनेर यति लिएर आयो क्या, जति चाहिन्छ त्यति मात्र, अनि एउटा स्पाउट च्युइङगम क्या, सर्टो खाएपछि बेस्ट मोमेन्ट अफ लाइफ। स्पाउट च्युइङगम र अक्सी अनि त्यसपछि त्यो यति जुस क्या, त्यो धेरै एक बोतल भए मिठो हुँदैन थियो होला क्या, ठ्याक्कै यति क्या। त्यो बेस्ट मोमेन्ट अफ लाइफ, त्यो सर्टो खाएपछि फ्रेस। अनि फेरि हामी क्याम्प 2 गयो त्यसपछि त्यहाँबाट। अनि सबभन्दा मिठो चिज चाहिँ त्यहाँ कोक पनि मिठो लागेको थियो। वर्ल्डकै किन चाहिँ वान अफ द बेस्ट प्रोडक्ट बन्यो होला भन्ने चाहिँ त्यहाँ त्यतिखेर फिल भएको थियो। तपाईँले 6000 मिटर माथि गएर कोक खाएको छैन भने त्यो कोकको मजै ल्याएको छैन। यति मिठो हुन्छ कि त्यो अनएक्सपेक्टेड हो क्या त्यो। ठिक छ, सँगै खाउँला नि त एकदिन, भाइ लोले ड्रोनमा पठाइदिन्छ नि। यसपालि गऱ्यो नि, यसपालि पठायो हामीले, माथि पठायो। बोइज थ्याङ्क यू सो मच फर कमिङ राइट एट द एन्ड होइन। अब अन्तिममा होइन प्रबल केही स्पेसिफिक भन्नु मन छ, केही कुरा सेयर गर्नु मन थियो भने? ओके, डेफिनेटली थ्याङ्क यू फर द फर्स्ट अफ अल तपाईँलाई। अब चाहिँ मेरो नेक्स्ट डेस्टिनेसन चाहिँ के चाहिँ गर्नु छ भने मैले नेपालको 8000 माउन्टेनहरूलाई चाहिँ लाइभ गराउन मन छ क्या, थ्रु द इन्टरनेट सर्भेलेन्स सिस्टम युज गरेर एज अ एडभर्टाइज प्लस टुरिज्म प्रमोसनको लागि त्यो चाहिँ गर्ने मेरो एउटा ड्रिम प्रोजेक्ट भनौँ न। 7 समिट पनि मेरो एउटा ड्रिम प्रोजेक्ट हो। प्लस मैले अब नेपालको माउन्टेनलाई चाहिँ त्यसरी चाहिँ प्रमोसन गर्ने तयारी गरिरहेको छु म। डन ब्रदर, हामीले कहिले मद्दत गर्न सक्छौँ प्लिज लेट मी नो। डेफिनेटली आइम देयर ब्रो, आइम देयर। जहाँ झकझकाउनुपर्छ भने हुन्छ मलाई। देश र जनतालाई साथ राम्रो हुन्छ, सहज हुन्छ भने होइन, आई एम अलवेज देयर ब्रो। मेरो चाहिँ के छ भने अब नेपालको एभ्री 8000 माउन्टेनमा इन्टरनेट सर्भिस प्रोभाइड गर्ने, साथै एभ्री 8000 माउन्टेन पिकहरू जहाँ चाहिँ कमर्सियल्ली अथवा चाहिँ कुनै चाहिँ रिमोट जुन चाहिँ प्रमोसन गर्न बाँकी ठाउँहरूलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ थ्रु सर्भेलेन्स वी आर प्रोभाइडिङ लाइभ ब्रोडकास्टिङ भन्ने चाहिँ। अमेजिङ म्यान, अमेजिङ। मिलन एयरलिफ्टको एप्रोच चाहिँ दाइलाई सामान म डेलिभरी गर्छु, चिन्ता नहोस् होइन। सो वान अफ द हाइएस्ट पिक जुन नेपालमा प्रेजेन्ट छ, सबलाई क्लिन राख्ने। सो मेन फोकस नै त्यही छ, गार्बेज तल लिएर आउने। अनि एसेन्सियल इक्विपमेन्ट्सहरू जुन चाहिँ एक्सपिडिसन्सको फरेनर्सहरूलाई, स्पेसली फर द फरेनर्स, we might like supply you guys the oxygen cylinders or any essential equipments, medicines. So we just want to save the people who are there. For a perfect example, Pumari fixing was not done this year due to us, because we went for a survey. We saw the big Serak that was supposed to fall down. We brought down all those fixing teams down to base camp. The very next day, a huge avalanche came back. So those kind of things need to be done. Drone technology has to use on a good aspects, follow the good innovation ideas, I guess. Done, man. And मेरो साइडबाट चाहिँ I just want to say to you and airlift teams especially, होइन, पुलिस, आर्मी र एपिएफ यो तिनवटा हाम्रो ब्रान्चेसलाई चाहिँ होइन स्पेसली चाहिँ यदि कहिले केही सपोर्ट गर्नु पऱ्यो भने चाहिँ त्यति गरिदियो भने चाहिँ म झन् खुसी हुन्छु कि, किनभने उहाँहरूको रिच झन् म्यासिभ छ नि त होइन, अल अक्रस द कन्ट्री छ होइन। त्यो एउटा चाहिँ बाइचान्स कुनै दिन मद्दत यताबाट हुन्छ नि, एक्सपर्ट एडभाइस खोजेको छ भने त प्लिज गो फर इट भन्छु म जहाँ भए पनि होइन। यो चाहिँ मैले जेन्युनली नै भने कि त्यो स्पेसली अघिनको त्यो एउटा त्यो बाढीको कुरा गरेपछि होइन। मनिष एनिथिङ स्पेसिफिक यु वान्ट टु से? Nothing much. के भन्ने त अब। Stay awesome, bro. होइन, next episode we'll do it at 5000 meters, bro. गरौँ भन्छु म त। It would be a really nice. Done. को जाने मसँग? हात उठाइसक्यो एउटा। एकजना म छँदैछु तपाईँले हेल्प गर्ने होइन। Done, bro. ल, two of you. Man, I got 2 boys, man. We're done here. We're ready to rock and roll. मैले एउटा ऊ चाहिँ म लिइहाल्छु होइन। नेक्स्ट टाइम when I call you होइन, स्मल रिक्वेस्ट होइन, अहिले नै भन्छु म, भर्खर एउटा वार सकिएको छ, ceasefire भएको छ होइन। इट इज बिट्विन इजरायल एन्ड इरान एन्ड अफकोर्स अमेरिका वाज इन्भल्भ एज वेल होइन। र त्योभन्दा अगाडिको अर्को वार भनेको इन्डिया पाकिस्तान होइन, अपरेसन सिन्दुर। यसमा चाहिँ धेरै ड्रोन युज भएको छ कि होइन, धेरै होइन। सो यसको बारेमा चाहिँ मलाई सेपरेटली एउटा एपिसोड गर्नु मन छ, अलिकति अझ रिसर्च गरौँला होइन। एन्ड देन वी जस्ट वान्ट टु सी त्यो टेक्नोलोजी चाहिँ के रहेछ भनेर, किनभने हामीले अहिले जहिले पनि एकदम पोजिटिभ
मा कन्भर्सेसन गरेका छौँ होइन, विच इज फ्यान्टास्टिक हुन्छ नि होइन. बट त्यो पनि त एउटा डल्लै अर्को एउटा टेक छ नि त होइन, जुन युक्रेन रसियाको जुन अहिले वार छ त्यसमा होइन. एक्ज्याक्टली त्यहाँबाट नै त यसरी त्यो ड्रोन देखायो नि त होइन. सो होमग्रोन ड्रोन्स त्यहाँ देखायो कि मैले हुन्छ नि, त्यो होमग्रोन ड्रोन्सलाई पनि रेट्रोफिट गरेर मोस्ट प्रब्ली धेरै त गर्न सकिने रहेछ होइन. सो अहिलेको यो के भन्छ इजरायल एन्ड युएस एन्ड के अरे इरान वारमा जसरी चाहिँ आजको दिनमा चाहिँ ड्रोन्स हेभ डेफिनेटली बिन युज्ड होइन. आई वुड लभ टु टक मोर अन द्याट. एन्ड मलाई बाहिरबाट अरू साथीहरू त छँदैछ नि, तर आफ्नै होमग्रोन स्मार्ट इन्जिनियर्सहरूसँग कन्भर्सेसन गर्न पायो भने झन् इन्ट्रेस्टिङ हुन्थ्यो होला. सो मेबी वी डु अ सेपरेट वान अन दिस. विल इन्भाइट मोर फ्रेन्ड्स एज वेल. आई विल आस्क फर योर टाइम एज वेल. थ्याङ्क यू सो मच. अलराइट बोइज, थ्याङ्क यू सो मच. बेस्ट अफ लक. एभरेस्ट फेरि होइन, इच्छा आकाङ्क्षाहरू. And keep signing it, right? Okay, thank you. Come back alive.